So hello and namaste everyone. We are once again back with another new live stream of Outlaw Valorant Showdown 2025. So आज चाहिँ हाम्रो upper bracket को semi finals or we can even say semi final चाहिँ overall tournament को whereas आज चाहिँ हाम्रो overall tournament को चाहिँ I mean upper bracket को चाहिँ finals रहेको छ which is between हाम्रो Prophetic and Team NTOK, no talk only kill. This is not gonna be BO3 like before matches. We can see BO5 को रहेको छ हाम्रो सेमी फाइनल्स अप्पर ब्र्याकेटको भने यसपालि हाम्रो वाट इज द्याट कल ग्रान्ड फाइनल्स चाहिँ हाम्रो बेस्ट अफ 7 को रहनेछ आजको टिमको कुरा गर्ने हो भने प्रोफेटिक र हाम्रो NTOK छ and we can see that both team has came this long by securing good amount of victory like राम्रै gameplay देख्न पायौँ हाम्रो दुईटै साइडबाट like both strong team and yeah so far they are proving themselves so हेरौँ कुन टिम अप्पर ब्र्याकेटबाट फाइनल्स पुग्छ भने कुन टिमलाई आज लोवर ब्र्याकेटमा हामी देख्न सक्छौँ With that saying, हाम्रो road map of the tournament as we have been following पनि हाम्रो स्क्रिनमा आइसकेको छ हाम्रो क्वालिफायर्स चाहिँ नोभेम्बर 18 देखि 21 नोभेम्बरसम्म भएको थियो भने राउन्ड अफ 16 चाहिँ हाम्रो 23 देखि 27 नोभेम्बरसम्म भएको थियो हाम्रो डबल एलिमिनेसनको कुरा गर्ने हो भए हाम्रो डबल एलिमिनेसनको गेम्सहरू चाहिँ नोभेम्बर 28 देखि सुरु भएको थियो भने which will be ended in December 5th whereas हाम्रो grand finals one December 5 मै छ Friday which is gonna be our best of 7 So talking about the prize pool Outlaw Valorant Showdown 2025 को total prize pool चाहिँ 20,000 नेपाली रुपीस छ भने हाम्रो winning team takes 15,000 whereas हाम्रो first runner up is gonna take 5,000 and हाम्रो MVP को लागि पनि एउटा स्पेशल गिफ्ट ह्याम्पर रहेको छ Here we can see the lineup of हाम्रो Prophetic and yeah आजको हाम्रो match between Prophetic and NTOK को गेम को I mean Prophetic को lineup हामी देख्न सक्छौं भने we can also witness the lineup of NTOK which we can see Real, Samus, Saju, Asterisk as well as Green. So with that said, हाम्रो आजको गेम हाम्रो अप्पर ब्र्याकेटको फाइनल्स प्रोफेटिक भर्सेस NTOK नो टक ओन्ली किलको आज हाम्रो टुर्नामेन्टको गेम 18 म्याच 1 रहेको छ दिस इज अ अप्पर ब्र्याकेट गेम सो जुन पनि टिमले आज हार्नुहुन्छ दे वन्ट गेट एलिमिनेटेड बट
we will be seeing them in the lower bracket. With that said, हाम्रो म्याप ब्यान पनि देख्न सक्छौँ। हाम्रो प्रोफेटिकको साइडबाट स्प्लिट म्याप ब्यान भएको देख्न सक्छौँ भने हाम्रो नो टक ओन्ली किलको साइडबाट बाइङ म्याप ब्यान भएको देख्न सक्छौँ। Whereas प्रोफेटिकको साइडबाट एबिस र सनसेट पिक भएको देख्न पाएका छौँ भने हाम्रो नो टक ओन्ली किलको साइडबाट कोरोड र हेभेन पिक भएको देख्न सक्छौँ। एन्ड पर्ल इज गन बी द डिसाइडिङ म्याप फर टुडेज BO5 गेम। टुडे इट्स गन बी हल्का लामो गेम एज हाम्रो प्रिभियसली हामीले बेस्ट अफ 3को मात्र गेम देखिरहेको थियौँ। And also, it's gonna be best of five, so pretty interesting game from both the team. And yeah, without further ado, हाम्रो म्याचेसहरू सिधै सुरु हुनेवाला छ। We will be taking हल्का टाइम एज हाम्रो प्लेयरहरू सबैजना रेस्पेक्टिभ च्यानल्सहरू र गेममा जोइन हुँदैछ। For that, you guys need to stay connected and don't forget to like, share, subscribe हाम्रो आउटलको च्यानल। हाम्रो 1000K सब्सक्राइबरमा हाम्रो आउटलको साइडबाट एउटा गिभ अवे हुन लागिरहेको छ। सो या मेक स्योर टु सब्सक्राइब इट एज वेल। एन्ड हाम्रो भोटिङ पनि खोलिसकेको छ। तपाईँहरूलाई कुन टिमले जित्छ जस्तो लाग्छ एन्ड विच टिम यु आर सपोर्टिङ, यु क्यान भोट सो द्याट वी क्यान अल्सो नो हाम्रो कुन कुन भ्युवर्सहरूले कुन कुन टिमलाई सपोर्ट गरिरहेको छ भनेर।
अहिले ठिक छ लगाइरहेको छु माइक चेन्ज गरेको कि मैले दाइ ठुलो ठुलो सहरमा यस्तो सानो सानो कुरा भइरहेको छ कि यस सर मलाई जेनको आवाज आइरहेको छैन है ए आयो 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 ढाका बोल्नु डिस्कोडमा म्युट गरेर चाहिँ कहाँ बोल्छौ दिदी जेन बोला त एकचोटि Yo, ठिक छ what's up? Kaalo छ को कालो ह नवराज वाह कालो होइन नवराज कालो छ मलाई कालोहरू फालिएन क्या Oh shit! My So hey guys, we are once again back. Like ठुल्ठुलो सहरमा यस्तो सानो सानो कुरा भइरहेको छ. So yeah, Jen, what's up? Welcome back to casting. Yo, what's up guys? के छ Welcome जेन back to तिमी the त निकै live. हरायो त त्यस्तै छ यता voice dead भएको छ मेरो के छैन it happens अरूभन्दा नि मलाई नोरी बनाइदिनु भएको छ केही छैन जेन तिमीलाई थाहा छैन छैन थाहा छैन ठुलो ठुलो सहरमा यस्तो सानो सानो मिस्टेक भइरहेको छ कि यस्तो सानो सानो मिस्टेक गर्नु भएन अगाडि तर बढ्नु प्रोडक्सन पर्यो अब टिमले चाहिँ भर्खर एउटा ठुलो मिस्टेक गर्नुभयो मेरो आवाज लाइभ स्ट्रिममा पठाइदिनु भएको रहेछ त्यसै गरी हाम्रो फर्स्ट म्यापको एजेन्ट सेलेक्सन पनि हामी देख्न पाउँछौँ एबिसमा राइट अनि हाम्रो प्रोफेटिकबाट चाहिँ क्लाउड जेट सोभा र यो देख्न पाएका छौँ भने हाम्रो नो टक ओन्ली किलको साइडबाट जेट सोभा अनि पछि एस्ट्रा र ग्रिनको साइडबाट चाहिँ वी क्यान बी सिङ च्याम्बर लाइक बोथ टिमको ड्युलिस्ट एन्ड प्रिटी मच रिटेन सिलेक्सनहरू सिमिलर नै भएको देख्न पाएका छौँ वेयर एज प्रोफेटिकबाट चाहिँ डबल ड्युलिस्ट प्ले देख्न पाउनेछौँ भने हाम्रो नो टक ओन किलबाट सिङ्गल ड्युलिस्ट प्ले एन्ड द म्याप अफ एबी स्टार्ट्स हियर कि फर्स्ट म्याच एबिसमा देख्न सक्छौँ यता अनि हाम्रो प्रोफेटिक भर्सेस एन्टिओके होइन एन्टिओके एकछिन कस्तो हुन्छ अब म्याच अब 2-3 दिनपछि आएको चाहिँ 2 दिनपछि आएपछि अब म्याच हेर्नुपर्ने हुन्छ कस्तो हुन्छ रमाइलो हुन्छ कि हुँदैन जस्तो लागिरहेको छ अफ कोर्स हुन्छ आज बिङ द गेम अफ बेस्ट अफ 5 इट्स गन बी प्रिटी फन लाइक एउटा टिमले 3टा म्याप आफ्नो नाममा बनाउनु पर्छ टु गो फर ग्रान्ड फाइनल्स राइट अब त्यो 3टा म्याचको कुरा जुन गर्यो तिमीले अब त्यो 3टा म्याचसम्म त हुँदैन जस्तो लागिरहेछ मलाई होइन बेस्ट अफ 5 भएको चाहिँ 3टै म्याप त जित्नु पर्यो नि मिनिमम पनि अब यहाँ हामीले म्याच चाहिँ 3टाभन्दा बढी नै देख्छौँ जस्तो लागिरहेछ मलाई चाहिँ अब लेट्स के हुन्छ म्याच पनि यहाँ फर्स्ट राउन्ड पनि स्टार्ट हुन लागिसकेको छ एन्ड वी क्यान सी एनपिओकेको साइडबाट चाहिँ फर्स्ट हाफ प्लान देख्नेछौँ भने प्रोफेटिकको साइडबाट सेकेन्ड हाफ प्लान एन्ड विथ द्याट चाहिँ हाम्रो फर्स्ट टेक डाउन हाम्रो प्रोफेटिकको साइडबाट देख्ने वाला छौँ भने दिस फाइट इज बिङ इन ए साइड एन्ड या दुवै टिमको साइडबाट भन्दा पनि लाइक प्रोफेटिकबाट चाहिँ 3 किल्स देख्न पाएका छौँ वेयर एज एन्टिओकेलाई प्रोफेटिकले फ्ललेसली गरेर नै लाइक फर्स्ट राउन्ड तिनीहरूको नाम गर्न सफल भएको छ
फर्स्ट राउन्ड त हाम्रो लैसक्नुभयो, तपाईँहरूले देखि नै हाल्नुभयो। अब सेकेन्ड राउन्ड हाम्रो टिम एनटिओकेले कभरअप गर्न सक्छ कि सक्दैन त्यो कुरा नै आउँछ यता। फर्स्ट राउन्ड चाहिँ टिम प्रोफेटिकले चाहिँ एउटा इजी राउन्ड हो जस्तो लाग्यो मलाई चाहिँ। यस्तो हेर्दाखेरि Yep. नाइस, त्यो जेटले स्मोकमा नि राम्रो सर्ट हानेको थियो, त्यो देखेर तिमीले मोमो। देखेँ नि, it was really good comms, I guess, टिमको बिचमा। अब सेकेन्ड राउन्ड पनि सायद एमा जाने जस्तो छ। अट्याकिङ साइडबाट हेर्दाखेरि चाहिँ अब मेडबाट ए पुस हुन्छ जस्तो छ, त्यो डोर ब्रेक गरेर। तर लेट्स सी त्यहाँ बिचसम्म रोटेसन पनि हुनसक्छ डिफेन्डिङको कुरा गर्दाखेरि चाहिँ। वी क्यान सी त्यहाँ सोभा र योरु सायद। ओके, हल्का हजुर त्यस्तै छ। And we can see that NTOK चाहिँ अहिले इको राउन्डमा छन् as they lost the first round against Prophetic. And we can see that 1:3 को स्प्लिटमा हाम्रो प्लेयरहरू NTOK का छन् भने they have not been able to enter the site, like तिनीहरू मिडबाट छिर्न खोज्दैछ and Real gets the say के अरे जेट डाउन, एउटा जेटले अर्को जेटलाई डाउन गरेको हामीले देख्न पाएका छौँ भने we can see that mid sideबाट चाहिँ रोटेसन देखाइरहेका छन्, whereas I guess chamber र हाम्रो क्लोभको चाहिँ 1v1 I guess it's gonna be seen at mid. With that saying, हाम्रो NTOK को साइडबाट र प्रोफेटिकको साइडबाट दुवैबाट 1-1 प्लेयरको टेक डाउन देख्न पाएका छौँ भने हाम्रो NTOKले बी साइड छिर्न सफल भइसकेका छन् and we can see that both team taking the trades and yeah, स्पाइक पनि फाइनली प्लान्ट भएको देख्न पाएका छौँ सामुको साइडबाट. Now the battle is between 3:3. 3v3 सिचुएसन त रहेको छ साइड बीमा। अब हेरौँ कस्तो पर्फर्मेन्स आउने छ यहाँ प्लेयर्सहरूको तर्फबाट। यहाँ हेर्न सक्छौँ हामीले जेटले नि पछाडिबाट पिक चाहिँ दिइरहेको छ, लाइटनिङले पनि अगाडि बढ्दै त्यहाँ। वी क्यान सी त्यहाँ आउटलको टुर्नामेन्टमा आउटलर हेरेर यहाँ नाइस किल कमिङ फ्रम सामुले यहाँ बाँचिसकेको छ र यहाँ लाइटनिङको तर्फबाट एउटा नाइस सर्ट भनौँ होइन। त्यसैको साथ लास्ट प्लेयर स्ट्यान्डिङ फर एन्टिओके र यहाँ डिफ्युज गर्दै लाइटनिङलाई देख्न सक्छौँ। यहाँ सायद किल आउन चाहिँ सक्छ रियल। ओके, त्यहाँ फल आएको छ रियलको तर्फबाट र डिफेन्डिङ साइडले चाहिँ यो राउन्ड लैसकेको देख्न सक्छौँ हामीले। र 2 पोइन्ट्स गोइङ टु प्रोफेटिक। र लेट्स सी अब थर्ड राउन्डमा कमब्याक आउनेछ कि प्रोफेटिकले 2-3 बनाउनेछ त है त। I guess अब चाहिँ एनटिओकेको इकोनोमी हल्का बुस्टअप भएको छ। सेकेन्ड राउन्ड तिनीहरूले इको गरेका थिए and now we can see pretty good amount of like राम्रो guns from हाम्रो एनटिओके। अनि पछि this third round it's gonna be interesting as दुवै टिमसँग राम्रो guns हुन्छ, so we can see much more team fights. अब टिम फाइटमा आउँछ जस्तो चाहिँ अट्याकिङ टिममा हेर्न सक्छौँ डाइरेक्ट बी रस देख्न सक्छौँ। बीमा डिफेन्डिङमा चाहिँ जम्मा एकजनालाई देख्न सक्छौँ। बीमा रोटेसन गर्दै योरु पनि रोटेट गर्दा आइसक्यो। अगाडि बढ्दै यहाँ भ्यान्डलले सायद किल चाहिँ निकाल्ने कोसिस आउँछ र यहाँ नाइस डबल किल भन्न लाग्थ्यो तर त्यहाँ लाइटनिङले टेक डाउन गरिसकेको छ रियललाई र अहिले सिचुएसन रहेको छ 2v4 र यहाँ नो स्कोरको ट्राई तर त्यहाँ मिस भएको छ। यहाँ रिजनले देख्न सक्छौँ सुजरा मारिसकेको छ। एस्ट्रिक्स र सामुको तर्फबाट पनि 2-2 किल चाहिँ आइसकेको, 1-1 किल चाहिँ आइसकेको छ। एस्ट्रिक्सले प्लान गरिरहेको छ स्पाइटमा र त्यसैको साथ स्पाइक पनि प्लान भइसकेको छ। अब डिफेन्डिङले चाहिँ डिफेन्डिङ साइडबाट पनि रोटेसन चाहिँ आइसकेको छ भित्र पनि। चेम्बरलाई हेर्न सक्छौँ त्यो चेम्बर अगाडि बढ्दै अब डिफेन्डिङ साइडबाट दुईजनाले टेकल गर्नु पऱ्यो र एकदमै नाइस सट्स कमिङ फ्रम एस्ट्रिक्स लास्टमा डबल किलको साथ यो राउन्ड आफ्नो टिमको लागि निकालिसक्नु भएको छ र फर्स्ट पोइन्ट फर टिम एन्टिओके। Yeah, as I said, राम्रो गन भयो भने त गेम पनि राम्रै हुन्छ। And both team they have been promising from the day one, and it's like one round को मात्र lead मात्र Prophetic, which is not a big deal for NTOK. So yeah, I guess your round that might be a equalizer for NTOK. ओके, सो अब यहाँ फोर्थ राउन्ड पनि सुरु भइसकेको छ। अब अघि चाहिँ बीमा सबैजना गएको थियो भने अहिले वी क्यान सी सबैजना एमा ब्याक एमा पुस गर्दै गरेको अट्याकिङ टिमबाट डिफेन्डिङको टिमको तर्फबाट पनि डिफेन्समा चाहिँ हेर्न सक्छौँ। यहाँ नाइस डिफेन्स कमिङ फ्रम सोगा, पोजिसनिङ पनि राम्रो होल्ड गरिएको थियो तर त्यहाँ ट्रेड आउट भइसकेको छ। सोगालाई सामुले मारिसकेको छ र सुजुले स्पाइक प्लान गर्दै गरेको देख्न सक्छौँ हामीले एमा। स्पाइक पनि प्लान भइसक्यो। खियोले त्यहाँ पछाडिपट्टि गन स्विच गर्दै अगाडि बढ्दै गरेको खियोलाई देख्न सक्छौँ। दुईजना कन्टेनर तर एस्ट्रिक्सलाई
स्ट्रिक्टलाई चाहिँ टेक डाउन गरिसकेको छ र 1v3 को गेममा कन्भर्ट भएको हामीले देख्न सक्छौँ भने प्रोफेटिकको जम्मा एकजना क्यान ही बी एबल टु टेक 3 प्लेयर्स डाउन भन्दै थिए he got green down but still दुईजना प्लेयर बाँकी नै छ and it's gonna be little bit hard for him and दुईजनाले दुईटा साइडबाट हेर्नु थियो तर एउटाले टेक डाउन गर्यो तर एउटाको ट्रेडमा अर्कोलाई पनि ट्रेड गरेको देख्न पायौँ and yeah as I said एनटिओकेले यो राउन्ड 2:2 को इक्वलाइजरमा ल्याइसकेको छ एन्ड वी क्यान सी द्याट हाम्रो प्रोफेटिक इकोमा पुगिसके इको राउन्ड गरेका छन् वेयर हाम्रो एनटिओके दे हेभ 1 अपरेटर एन्ड रिमेनिङ 4 भ्यान्डल्स एन्ड या यसपालि हाम्रो ग्रिनको साइडबाट चाहिँ अपरेटर युज गरेर किल्स दिएको हामीले अवश्य पनि देख्न सक्नेछौँ भने प्रोफेटिक इन इको टाइम ओके नेभर माइन्ड यहाँ राउन्ड सुरु भइसकेको छ 5th राउन्डको लागि अगाडि बढ्दै यहाँ लिएर सक्छन् टिमहरू अगाडि बढ्दै फेरि बीको तर्फ यहाँ ट्याकर्स अनि यहाँ नाइस किल कमिङ फ्रम रियल र रियलको पोजिसनिङको कुरा गर्दाखेरि एकदमै राइस आइरहेको छ अघिदेखि नै मेरो फर्स्ट किल निकालिसकेको छ रियलले भने यहाँ सेकेन्ड किलको लागि जाँदै रियल तर यहाँ थर्ड किलकोमा क्योले यहाँ टेक डाउन गरिसकेको छ रियल र सामुले यहाँ स्पाइक प्लान गरेर देख्न सक्छौँ बीमा अहिले यहाँ सिचुएसन रहेको छ 3v4 फर बोथ टिम्स अनि यहाँ क्लाइन्ट ट्राई गरेको छ एस्ट्रालाई भने ग्रिनले यहाँ अपरेटर निकालिसक्नु भएको रहेछ र लाइटनिङलाई ग्रिनले सर्ट टेक डाउन गरिसक्नु भयो र यहाँ सोकाले हेर्न सक्छौँ सोका अगाडि बढ्दै त्यहाँ एबिलिटीमा सामुले टेक डाउन गरिसकेको छ सोकालाई पनि वी क्यान सी क्यूले एस्ट्रिक्सलाई टेक डाउन गरिसकेको छ र लास्ट प्लेयर स्ट्यान्डिङ फर प्रोफेटिक अब लास्ट प्लेयर स्ट्यान्डिङ के गर्न सक्नुहुन्छ राउन्ड बचाउन सक्नुहुन्छ यहाँ हाम्रो टिएनटिओके अगाडि बढ्नेछ र यहाँ फर्स्ट किल त निकाल्नु भएको थियो तर त्यहाँ 3जनाको अगेन्स्टमा चाहिँ गाह्रो परेको छ हाम्रो रियोलाई पनि र त्यसैको साथ राउन्ड सकिसकेको छ हाम्रो एनटिओकेले थर्ड राउन्डको साथै लिड एउटा होल्ड गरिसक्नु भएको छ र वी क्यान सी नो टक नो किल्सको प्लेयरसँग हाम्रो सिजन 1 को ट्रफी पनि त्यहाँ देख्न सक्छौँ हामीले द्याट्स द ट्रफी त्यो हाम्रो नो लास्ट इयरको हाम्रो डिसेम्बरमै भएको भ्यालोरेन्ट शोडाउनकै ट्रफी रहेको थियो त्यहाँ र त्यसै गरी दिस द लाइन अफ टिम प्रोफेटिक भने वी क्यान सी मुभिङ अन टु द नेक्स्ट राउन्ड अहिले 3 पोइन्ट्स फर टिम एनटिओके र प्रोफेटिकको रहेको छ 2 राउन्ड्स Jen, it's no talk only kill, not no talk no kill. हल्का करेक्ट गर तिमीले टिमको नामै रङ प्रनाउन्स गर्यो तर तिमीले रङ प्रनाउन्स गरे पनि हाम्रो एनटिओकेको प्लेयरहरूले दे क्यान किल भनेर देखाइसकेको छ भर्खरै वी क्यान विटनेस द्याट एन्ड या वी क्यान सी द्याट बीतिर चाहिँ हाम्रो स्पाइक लाइन भइरहेको छ भने हाम्रो प्रोफेटिकको प्लेयरहरू कुनै पनि साइडमा देख्न पाएका छैनौँ दे अल आर प्रिटी मच हल्का बाहिर नै देख्न पाएका छौँ नाउ दे हेभ टु एन्टर द साइड तर स्पाइक प्लान भइसकेको छ र एनटिओकेले साइड एन्टर इजिली त गर्न देला जस्तो छैन युटिलिटीको प्रयोग गरेर प्लेयर कहाँ कहाँ छन् भनेर हेर्न त सफल भइसकेको छ लाइटिङ क्विन एन्ड विथ द्याट चाहिँ 2v4 को गेम कन्भर्ट भइसकेको थियो र या 1v2 को सिचुएसनमा with that said 1v1 can हाम्रो jet from Prophetic clutch this round and yeah he managed to do that with the ult रियाक्सन चाहिँ एउटा खतरा आएको थियो कुन प्लेयर हो चाहिँ थाहा भएन एस निस्केको छ ढोकाको तर्फबाट एस निस्केको थियो यहाँ प्लेयरको क्याम्पमा हेर्दाखेरि चाहिँ एउटा इन्सेन रियाक्सन आएको थियो या टिम प्रोफेटिकको प्लेयरको तर्फबाट आएको रहेछ त्यो रियाक्सन र त्यसै गरी नो टक ओन्ली किल्स ओन्ली किल्स ओ माई गड यो मान्छेले टिमको नाम भयो तिमी एनटिओके नै भन छोड्दै विथ द्याट सेड हाम्रो 3-3 को इक्वलाइजर पनि हामीले देख्न पाएका छौँ एन्ड वी आर मुभिङ टु हाम्रो 7th राउन्ड लेट्स सी विच टिम विल बी एबल टु टेक दिस राउन्ड फर देम एन्ड या इट्स यो गेम प्रिटी कम्पिटेटिभ नै छ एज एउटा राउन्ड प्रोफेटिकले जित्छ भने अर्को राउन्ड एनटिओकेले जितिरहेको छ यस्तै भइरह्यो भने चाहिँ ओटीमा पनि जान्छ होला वाट डु यु थिङ्क चाहिँ What do you think? OT भने के रे भन्नुहुन्थ्यो त मलाई थाहा छ OT भने के I won't be surprised if you ask that. र यहाँ 3-3 को हेर्न सक्छौँ टाइममा पुगिसकेको छ अहिले म्याच एनटिओके र हाम्रो टिम प्रोफेटिकको बिचमा नो टक ओन्ली किल अब चाहिँ मैले नाम पनि पढिसकेँ र त्यसपछि यहाँ राउन्ड स्टार्ट भन्न लाग्थ्यो टाइम पज गरेको रहेछ 1 सेकेन्डमै टाइम पज नाइस टाइम पज भनौँ कि के भनौँ हाम्रो प्रोडक्सनबाट राम्रो काम भइरहेको छ रिसेन्टली एन्ड इफ यु डोन्ट नो
जेन थाहा छ तिमीलाई हाम्रो प्रोडक्सनले ड्रोन भ्यू कस्तो राम्रो देखाउँछ नि हामीलाई। त्यो त ड्रोन भ्यू त भन्नै पर्दैन, मैले सुरु गराएको हो भनौँ। यस्तो राम्रो ड्रोन भ्यू गराउँछ कि आम्मा यस्तो ओहो खेल्छ त हौ ड्रोनसँग। ओके त्यहाँ के भयो, क्यामेरा स्म्यास भएको छ एकजना प्लेयरको। र यो टाइम पजमा चाहिँ अब टाइम पजमा के भइरहेको छ, टाइम पजमा यहाँ टाइम पज भएको के भएर हो इन्फर्मेसन आई चाहिँ गेस कोही आएको छैन। प्लेयरहरू डिस्कनेक्ट भएका छन् आई गेस। मेबी हुनसक्छ। प्लेयर क्याम्प भन्न थियो तर के डिस्कनेक्ट भएर रहेछ। एज आई सेड यु खतरा मेक्स देखाएको सेन्स छ क्या। एकचोटि रोस्टर हेरिदिउँ न होइन, रोस्टर नि हेर्नुपर्ने हुन्छ। प्रोफेटिकको रोस्टरमा हेर्न सक्छौँ यहाँ C9 बिग डग क्ल्याप, त्यसै गरी सोकाकोबाटै रियाक्सन आएको रहेछ अघि, सोकाले हो त्यस स्म्यासै गरेर आएको थियो क्याम्पमा। त्यसै गरी यहाँ लाइटनिङ मक्वी, त्यसै गरी क्याट रिजार्ड, त्यसै गरी क्योलाई नि हेर्न सक्छौँ। र टिम प्रोफेटिकको लाइन अब राम्रै देखियो। र त्यसै गरी we can see एन्टी-ओके, रियाल, सामु, सुजु, एस्ट्रिक्सकोबाट चाहिँ नाइस किल आइरहेको थियो, नोटिसेबल किल्सहरू नै आएको थियो। र त्यसै गरी ग्रिन वी क्यान सी सुजु इन द मिडलमा चाहिँ खतरा फोटो राखिएको रहेछ सुजुको पनि। अब यहाँ रोस्टरमा हेरेर र यहाँ क्याम्पमा हेरेर प्लेयरलाई छुट्याउन चाहिँ गाह्रै पर्नेछ सबैलाई। गाह्रो पर्दैन एज हाम्रो एस्ट्रिकले हाम्रो को क्याम्पमा हामीले हाम्रो आउटलको प्रिभियस टुर्नामेन्टको ट्रफी देख्न सक्छौँ एन्ड हि इज द आइडियल अफ द रोस्टर एज वेल। एन्टी-ओकेको त्यहाँ टाइम पज सक्यो जस्तो छ, प्लेयरहरूको मुभमेन्ट हेर्दा पनि के भइरहेको छ त्यहाँ। र प्रोफेटिकको हाम्रो सुजु prediction on top also goes for हाम्रो एन्टी-ओके 3:4 को स्कोर लाइन हामीले देख्न सक्छौँ भने अघिको राउन्डमा चाहिँ हल्का लेट आयौँ हामी, हल्का होइन लाइक ठ्याक्क जितेको बेला मात्र हामीले देख्न पायौँ, केही छैन खेर छैन। देन यस ठुलो सहरमा यस्तो सानो भइरहेको छ क्या, हुन्छ हुँदो रहेछ। र ओके टप फ्र्यागिङमा पनि यहाँ एस्ट्रिक्स र सामु चाहिँ सँगैसँगै 8-8मा टप फ्र्याग गरेर रहेछ। त्यसै सोकालाई हेर्छ त्यो एजले चाहिँ सोकालाई एडभान्टेजमा हाले जस्तो छ। सोका विथ 9 किल्स टप फ्र्याग देख्न सक्छौँ। एन्ड वी क्यान सी द्याट हाम्रो प्रोफेटिक तिमीले केही नोटिस गर्यो इकोमा छ। तिमीले नोटिसै गरेन, यहाँ टाइम पज भइसक्यो। ओहो सेकेन्ड टाइम पज वन्स अगेन के भएको रहेछ यहाँ, प्लेयरहरूको डिस्कनेक्सन मेबी। Yep, I guess that's the issue. हाम्रो प्रोफेटिकको साइडबाट चाहिँ इकोनोमिक दिस इज द सेकेन्ड टाइम दे आर सेभिङ फर द इको एन्ड यही टाइममा हो आई गेस एन्टी-ओकेले चाहिँ आफ्नो लिड बनाउन सक्ने। दे हेभ अलरेडी 1 राउन्डको लिड, तर आई गेस वी क्यान सी अनदर राउन्ड लिड एज वेल एज फर टिम एन्टी-ओके। लाइक प्रोफेटिकसँग सब पिस्टल मात्र देख्न पायौँ राइट जेन हामीले। यस एकदम त्यसै गरी हाम्रो टाइमर फेरि काउन्टडाउनमा सुरु भएको देख्न सक्छौँ भने we can see the round starting pretty soon अनि हाम्रो एन्टी-ओके चाहिँ बी साइडतिर स्पाइक प्लान गर्न खोज्दैछन् भन्ने देख्न सक्छौँ एज दे आर इन 4:1 को स्प्लिटमा हाम्रो च्याम्बर चाहिँ बीबाट गएर पिकहरू दिन खोज्दैछौँ जस्तो लाग्यो। एन्ड या he got teleported भन्नाले पनि he used his ability. We can see that spike planted भइसक्यो। सुजुले यहाँ स्पाइक प्लान गरिसकेको छ भने वी क्यान सी प्लेयर्स मुभिङ टुवर्ड्स बी अहिले। र बीमा नि अट्याकिङ टिमलाई चाहिँ वी क्यान सी अ स्निकी रोटेसन कमिङ फ्रम जेट त्यहाँ ब्याकडोर हान्सकेको छ र अब मेबी किल निकाल्न सफल हुन्छ कि हुँदैन। जेटले चाहिँ जेटको पोजिसनिङ ओके, जेटले त्यहाँ माथि गयो भने चाहिँ चेम्बरलाई चाहिँ टेकडाउन गर्न सक्दैन। सोकाले एस्ट्रिकलाई चाहिँ टेकडाउन गरिसकेको छ। अब त चेम्बर भर्सेस जेट र नाइस सोकालाई टेकडाउन गरेको छ सामुले पनि वी क्यान सी सुजुको तर्फबाट अनि डबल किल आएको रहेछ। ट्रिपल किल कमिङ फ्रम सुजु, लास्टमा गएर C9लाई पनि टेकडाउन गरेको छ। 1v2 र 1v2 र वाट द स्क्रिन गइसकेको छ यहाँ स्क्रिन
लास्टमा के भयो त्यहाँ के भयो I guess this is हाम्रो भ्यालोरेन्टको टुर्नामेन्ट नट हाम्रो पब्जीको सो प्लिज प्रडक्सन भ्यालोरेन्टको स्क्रिन ल्याइदिनु हुन विनम्र अनुरोध गर्दछौँ हामी दुई कास्टर हल्का किन के यस्तो सानो मिस्टेकहरू भइ नै हुन्छ टुर्नामेन्ट चाहिँ इन्जोय गर्नुपर्ने हुन्छ भने With that said, हाम्रो प्रिभियस राउन्ड पनि एनटिओकेको नाममा नै गएको थियो we can see that एनटिओकेले फर्स्ट पोस्टमा चाहिँ प्लेयर लुज गरेको देख्यो तर एट द एन्ड प्रोफेटिकबाट पनि धेरै म्यान लस मिस्टेकहरू देख्न पायौँ र त्यसै गरी हाम्रो एनटिओकेको लास्टमा 1v2 परेको थियो अनि एनटिओके टुक द्याट राउन्ड we can see that यो राउन्डको ओपनिङ पनि हाम्रो एनटिओकेबाट देख्न पाएका थियौँ भने हाम्रो स्पाइक पनि सफलतापूर्वक प्लान हुन सकेको छ र दुईटै टिमबाट ट्रेड गेम पनि सुरु भइसकेको छ यहाँ क्याट्रिजरले पनि एउटा किल निकालिसकेको छ भने अहिले 3v4 सिचुएसन देख्न सक्छ उहाँले आफ्नो प्रोफेटिकको एन्टिओकेको तर्फ र क्युको तर्फबाट एउटा किल आइसकेको छ भने यहाँ किल गरे क्याट्रिजर तर क्याट्रिजरलाई केही टेक डाउन गर्न सकिएन त र क्याट्रिजरले चाहिँ यहाँ स्पाइक टेक डाउन गर्ने नै जस्तो छ स्पाइक डिफ्युज हुने नै छ अनि एस्ट्रिक्सकोबाट डबल किल एस्ट्रिक्सलाई चाहिँ ट्रेड आउट गरे क्युको तर्फबाट र यो राउन्ड गोज टु प्रोफेटिक डिपेन्डिङ टिम स्पाइक डिफ्युज गर्नको साथ यो राउन्ड गइसकेको छ टिम प्रोफेटिकको लागि र स्कोर रहेको छ अहिले 4-5 एनटिओके इन द लिड अब 1 पोइन्टको ग्याप त रहेको छ प्लेयर्सहरूले कमब्याक कसरी गर्नुपर्ने हुन्छ त्यो नि हामीले हेर्नुपर्ने हुन्छ भने वी क्यान सी द प्लेयर क्याम अहिले र लाइभ रियाक्सन आयो भने झन् खतरा हुन्छ किनभने सुजुलाई हेर्न सक्छ त्यहाँ सुजु मस्किरहेको त्यहाँ हेर्न सक्छ सुजुको स्माइलै बेग्लै होइन र त्यसको साथ यहाँ मुभिङ अन टु द नेक्स्ट राउन्ड वी क्यान सी 4 र 5 को स्कोरलाई चाहिँ अब कि टाई गराउनु पर्ने हुन्छ कि एनटिओकेको तर्फबाट चाहिँ लिडमा जानेछ यो राउन्ड Yeah, we'll be pretty interested to watch that as the team धेरै potential भएको टिमहरू हो as we have been seeing both टिमबाट राम्रो राम्रो गेम चाहिँ देखिरहेका थियौँ टुर्नामेन्ट भरि and now also we are witnessing the same thing and Propheticबाट चाहिँ एनटिओकेको फर्स्ट प्लेयर भन्दै थियो 3 जना 3 जना 4 जना त्यसै गरी राउन्ड नै समाप्त भइसकेको छ हामीलाई बोल्न पनि दिएन र Prophetic is close राउन्ड निकाल्न सफल र यहाँ सुजुको रियाक्सन फेरि एकचोटि मिस भइसकेको छ सुजुको रियाक्सन अरूको कसैको नभन्छ रियाक्सन चाहिँ एकदमै गेम भएको बेला सुजुको रियाक्सन वाला क्याम्प चाहिँ राख्नु पर्ला जस्तो लाग्यो एपिक रियाक्सनहरू ड्रप भइरहेको छ मिस नि भइरहेको छ र त्यसको साथ वी क्यान सी प्रोफेटिकले यहाँ टाइअप गरिसकेको छ विथ एनटिओके 5-5 अहिले टाइममा पुगिसकेको छ अब लेट्स सी नेक्स्ट राउन्ड हु टेक्स द लिड ओके अट्याकिङमा हेर्न सक्छौँ अहिले फेरि बिट स्ट्राटेजी जान्छ जस्तो छ कि एकजना चाहिँ त्यहाँ बसेर ओके रिकन डिस्ट्रोय गरेको छ सोभाको पनि वी क्यान सी रियल इज गोइङ ब्याक डोर त्यहाँ ओके वी क्यान सी रियलले अलिकति रस गरेको देख्न सक्छौँ त्यहाँ क्युको तर्फबाट खिलाएको छ भने सोकालाई टेकडाउन गरिसकेको छ र त्यसको साथ सामुले एकजनालाई टेकडाउन गर्नुको साथ उहाँ यहाँ बिफोर सिचुएसन देख्न सक्छौँ मैले प्लेयर्सहरूको बिचमा एसलाई स्पाइक भने अहिले स्पाइक पार्टी एमा हुँदैछ सोभाको अल्टिमेट र नाइस किल कमिङ फ्रम यहाँ क्याट्रिजर एकदमै अन स्पट हेडसट लाग्थ्यो भने लाइटनिङको तर्फबाट पनि एस्ट्रिक सुजु ग्रिन क्याट्रिजर र सिनाइ लास्टमा ग्रिनलाई टेकडाउन गर्नुको साथ यो राउन्डको प्रोफेटिक लास्ट राउन्ड बिफोर द स्वाप अनि अहिले राउन्डको स्कोरको कुरा गर्दाखेरि चाहिँ यो राउन्डको साथै वी क्यान सी टिम प्रोफेटिक विथ 6 अनि एनटिओके विथ 5 एकदमै नाइस राउन्ड निस्केको थियो पनि यहाँ दुइटै टिमकोबाट पर्फर्मेन्सको कुरा गर्दाखेरि पनि एकदमै राम्रो पर्फर्मेन्स आइरहेको छ हेर्दा पनि रमाइलो लागिरहेको छ होइन अब बोल्न नसक्यो भने हेर्दा चाहिँ रमाइलो लागिरहेको छ र लास्ट राउन्ड बिफोर द स्वाप अब स्वापपछि के हुन्छ लिड हुन्छ या टाई ब्रेकरमा जान्छ लेट्स सी ओटीमा जाने चान्सेस नि छ लेट्स सी अब ओटीमा जान्छ कि जाँदैन र त्यसको साथ अर्को राउन्ड पनि सुरु भइसकेको छ वी क्यान सी ओके सोकाले त्यहाँ फर्स्ट निकेल निकालेको साथ वी क्यान सी सोकालाई ट्रेड आउट गरिएको छ यहाँ रियल एन्ट्री कतै कतै दुईजनाको अगाडि चाहिँ गाह्रै परेको छ क्योलाई पनि ट्रेड आउट गरिएको छ त्यहाँबाट क्याट्रिजरले रियललाई टेकडाउन गरेको छ योहरूले यहाँ एन्ट्री गर्न खोज्दै एमा माथिबाट पनि वी क्यान सी अलिकति गाह्रो पर्न सक्छ त्यहाँ स्पाइक प्लान्ट गर्दै एस्ट्रिक्सले यहाँ फिक प्लान्ट गर्दै अगाडि बढ्दै गऱ्यो भने देख्न सक्छौँ हामीले र योहरूको साथै क्लोन ओके यहाँ ब्लाइन्ड आएको छ एस्ट्रिक्सलाई यहाँ एस्ट्रिक्सले त्यहाँ ट्राई गरेको थियो एस्ट्रिक्सलाई यहाँ सर्ट लगाएको 5 एचपीमा बाँच्न सकिएन भन्नेको माइक त्यहाँ लाइटनिङले टेकआउट गरिसकेको छ एस्ट्रिक्सलाई र त्यसको साथ यो राउन्ड पनि प्रोफेटिकलाई जान्छ र सुजुको चेयरबाट उठेरै त्यो रियाक्सन पनि मिसै भइसक्यो र त्यसको साथ यहाँ प्लेयर क्याम्प त आएको छ अलिकति डिले भनौँ होइन
यहाँ एनटिओकेको तर्फबाट पनि र पर्फर्मेन्स राम्रै आएको छ 6 राउन्डसम्म वी क्यान सी द्याट प्लेयर्सहरू चाहिँ एकदमै इन्टेन्स फोकसमा देख्न सक्छौँ अहिले बेस्ट अफ 5को म्याचमा पनि अलिकति गाह्रै फर्स्ट म्याच त्यस्तो इम्पोर्टेन्स हुँदैन भनौँ होइन वार्मअप म्याच भनौँ फर्स्ट राउन्ड चाहिँ अब टप ऱ्याङ्कमा पनि हेर्न सक्छौँ त्यहाँ के होला विथ 13 किल्स पनि अहिले 7-5 रहेको छ स्कोर अब यो 5लाई 7सम्म कभर अप गराउनु पर्ने हुन्छ एनटिओकेले अब प्रोफेटिकले त्यो चान्स दिन्छ कि दिँदैन त्यो चाहिँ हेर्नुपर्ने हुन्छ अब हामीले Yep. Like 2-2 leadमा देख्न पाएको छ प्रोफेटिक तर एनटिओकेलाई 2 राउन्ड कमब्याक गर्नु धेरै गाह्रो त हुने छैन एज वी हेभ सिन पहिला पनि त्यत्रो 5-7 राउन्ड कमब्याक गरेको चाहिँ हामीले देख्न पाएकै छौँ एनटिओकेको साइडबाट वेयर दिस टाइम प्रोफेटिकको स्पाइक स्टार्ट गर्ने पालो हो भने वी क्यान सी द्याट दे आर गोइङ फ्रम मिड एन्ड वी क्यान अल्सो सी द्याट हाम्रो एनटिओकेको साइडबाट दुईजना टेक डाउन गर्न सफल भइसकेका छन् भने प्रोफेटिक वेयर एज दे हेभ टेक डाउन 3 प्लेयर्स अफ एनटिओके इट्स गन बी प्रिटी इन्ट्रेस्टिङ एज साइडमा कोही पनि देखेको छैन र स्पाइक पनि प्लान भइसकेको छ नाउ वी आर इन प्रिटी इन्ट्रेस्टेड लाइक कसरी एनटिओकेले खेल्छ यो राउन्ड भन्दै थिएँ 1v2को सिचुएसनमा गेम कन्भर्ट भइसकेको छ एन्ड या विथ द्याट हाम्रो प्रोफेटिकले यो राउन्ड पनि लगेको छ र स्कोर भएको छ 5-8 सुजुको रियाक्सन चाहिँ मिस भएको भाइ हुँदो रहेछ होइन लाइभ राखेर खेलाउनु पर्ने हुन्छ सुजुलाई चाहिँ रियाक्सन अहिलेसम्मको टुर्नामेन्टभरिको रियाक्सनको कुरा गर्दाखेरि सुजुलाई चाहिँ कसले नि म्याच गर्दैन होला भन्छु है म चाहिँ एज अ कास्टर यहाँ र त्यसको साथ नाइस राउन्ड अनि त्यो राउन्ड सकिएको साथ टिम प्रोफेटिकको लागि गइसकेको छ त्यो राउन्ड पनि र एकदमै राम्रोसँग खेलेको थियो त्यो राउन्ड एनटिओके तर्फबाट पनि पावर फोकस चाहिँ राम्रै आएको थियो तर अलिकति गाह्रो परेको छ त्यहाँ राउन्ड कभर अप गर्नलाई चाहिँ अब लेट्स सी व्हाट ह्यापन्स इन द नेक्स्ट राउन्ड अहिलेसम्म त रमाइलो भइरहेको छ यो राउन्डमा चाहिँ के हुन्छ लेट्स सी त अब exactly as you said and we can see that हाम्रो एनटिओके फेरि इकोमा रहेको जस्तो देख्न पाएका छौँ I'm not pretty sure मैले तिनीहरूको ओभरअल गनको मैले हेरेको छैन तर यहाँ स्पाइक प्लान फेरि भइसकेको छ हाम्रो प्रोफेटिकको साइडबाट भने हाम्रो 3v5को सिचुएसनमा देख्न पाएका थियौँ तर नाउ इट हेज कन्भर्टेड इन्टु 2v5 क्यान एनटिओके क्लच दिस लाइक यसमै हाम्रो पर्ने थियो पर्ने सिचुएसन थियो तर हाम्रो प्रोफेटिकको साइडबाट फ्ललेस राउन्ड निकाल्न सफल भएको छ and we can see that हाम्रो Prophetic camp is pretty much interesting whereas हाम्रो NTOK को camp चाहिँ pretty serious नै देख्न पाएका छौँ फर्स्टदेखि नै with no reaction त्यसै गरी यहाँ प्रोफेटिकले चाहिँ 9 को लिडै लिइसकेको रहेछ अब प्रोफेटिकलाई चाहिँ कभर अप गराउनु पर्ने हुन्छ एनटिओकेले पनि एनटिओकेले चाहिँ अब कभर अप गर्छ कि गर्दैन त्यो नि हेर्नुपर्ने हुन्छ अब यहाँ अर्को राउन्ड पनि स्टार्ट भइसकेको छ लेट्स सी हु टेक्स द राउन्ड Yep, we can see that हाम्रो Prophetic चाहिँ midबाट lurk गर्दै जाने I guess they are gonna lurk from a mid side कुन साइडमा जान्छ it's probably gonna be A side and we can see that both टिमको साइडबाट ट्रेड गेम सुरु भइसकेको छ भने 4v4 को सिचुएसनमा हाम्रो C9 साइडतिर पुग्न सफल भइसकेको देख्न पाएका छौँ भने he has been taken down by हाम्रो Asterix sir. The game has again converted into 3v3 whereas हाम्रो स्पाइक पनि प्लान्ट हुन सुरु भइसकेको छ र यहाँ सफलतापूर्वक स्पाइक पनि प्लान्ट भइसकेको छ हाम्रो B साइडमा we can see that हाम्रो 3 kills coming from Prophetic Jet and yeah this round also goes in the hands of Prophetic NTOK को कुरा गर्ने हो भने NTOK को ठ्याक्कै डबल पोइन्ट्समा रहेको छ हाम्रो टिम Prophetic whereas they are pretty chill relax मा खेलिरहेको जस्तो लाग्यो and their reaction are also pretty insane and massive whereas हाम्रो NTOK as always serious calm नै देख्न पाएका छौँ सिरियस काम देख्न पाएको छ है सिरियस काम र त्यसको साथ वी क्यान सी टप ऱ्याङ्किङ सोकाइज विथ 19 किल्सलाई देख्न सक्छौँ त्यहाँ है हामीले 19 किल्समा टप ऱ्याङ्क हान्न सोकाले Yep, and we can see that NTOK को side but this is gonna be another eco for them as well as सबैजना पिस्टलमा देख्न पाएका छौँ I guess yeah सबजना पिस्टलमै थिए
एन्ड हाम्रो लाइटनिङ मक्विनको स्पिडमा प्लेयरहरू टेकडाउन गर्दै थिए तर आफू पनि लाइटनिङ मक्विनकै स्पिडमा टेकडाउन हुन सफल भइसकेको छ एन्ड गेम हेज टर्न इन्टु 2v3 विच इज गन बी हाम्रो ए साइडमा वी क्यान सी द्याट हाम्रो एस्ट्रिक माथि चढेर हायर एङ्गलबाट किल्स लिन खोजेको जस्तो लाग्यो तर नो हि इज गोइङ टु चेक आई गेस मिडमा कोही लर्क गर्न गएको छ भनेर चेक गर्न गएको जस्तो लाग्यो एन्ड या हाम्रो प्रोफेटिकको प्लेयरहरू बीको साइडको बाहिर देख्न पाएका छन् एन्ड आई गेस इट्स गन बी अ बी प्लान C9ले हाम्रो एस्ट्रिक लाइन टेक डाउन गर्न सफल भइसकेको छ आई गेस एस्ट्रिक हल्का ढिलो भयो मिडमा चेक गर्न जाँदै गएको क्रममा एन्ड वी क्यान सी द्याट प्रोफेटिकबाट स्पाइक पनि प्लान भइसकेको छ भने 1v3 को सिचुएसन बन्न सफल क्यान सामु क्लच दिस राउन्ड विथ सेरिफ र अब यहाँ 5 राउन्डकै ग्याप चाहिँ देख्न सक्छौँ हामीले अब यहाँ 5 राउन्डकै ग्यापलाई चाहिँ कभर अप गर्नुपर्ने हुन्छ यहाँ क्याट्रिजरले हेर्न स्पाइक त डिफेन्ड गरिरहेको छ तर हेल्थको कुरा गर्दाखेरि त्यहाँ 13 एचपीमा हेर्न सक्छौँ त्यति लो नै देखिएको छ तर यहाँ स्यामु टेक आउट गरेको छ र त्यहाँ नाइस स्ट्राइक अब सामु तर प्लेयर अगेन्स्ट ब्यान्डल गाह्रै पर्नेछ त्यहाँ यप एन्ड हल्का अब चाहिँ एनटिओकेले सिरियस भएर नै राउन्ड तान्नु पर्ने जस्तो लाग्यो अदरवाइज दे आर गन लुज दिस म्याप एन्ड वी क्यान वन्स अगेन सी द्याट हाम्रो अपरेटर पनि लिएको देख्न पाएका छौँ हाम्रो नोट अफ ओन्ली किलको साइडबाट भने वी क्यान सी 8 राउन्ड ब्याक टु ब्याक हाम्रो 8 जस्तै 8 हो कि 6 राउन्ड ब्याक टु ब्याक हाम्रो प्रोफेटिकको साइडले नै सिङ्गल ह्यान्डेडली डोमिनेट गर्दै राउन्ड तानिरहेको रहेछ whereas Prophetic just 2 rounds behind the victory and making this map their name whereas हाम्रो NTOK को फर्स्ट प्लेयरलाई पनि ट्रेड गर्न सफल भइसकेको छ गेम टर्निङ इन्टु 4v5 को सिचुएसन एन्ड या वी क्यान सी द्याट स्पाइक भएको प्लेयर चाहिँ हामी एतिर देख्न सक्छौँ भने मिड र बीमा पनि हाम्रो प्रोफेटिकको प्लेयरहरू स्प्रेड भएर खेलिरहेको देख्न पाएका छौँ विच इज गन बी 1:4 को स्प्लिटमा चाहिँ हाम्रो प्रोफेटिकको प्लेयरहरू छन् भने इट्स गन बी प्रिटी इन्ट्रेस्टिङ टु सी हाम्रो ग्रिनको अफ यु क्यान विटनेस एन्ड या हाम्रो एनटिओके फाइनली प्रुभिङ देयर नेम लाइक दे क्यान अल्सो किल भनेर एज हाम्रो जेन ले अघि नो किल भन्नुभएको थियो अनि या दे आर प्रुभिङ द्याट दे क्यान किल जेन के भन्न चाहन्छु यो कुरामा गुड फर देम भने त्यसै गर्दै हाम्रो स्पाइक पनि प्लान भइसकेको छ 2v4 को सिचुएसन लेट्स सी के हुन्छ यहाँ 2v4 चाहिँ कसरी ह्यान्डल गरिनेछ त अब यहाँ अब विनिङ टिमको तर्फबाट चाहिँ कस्तो होला त त क्यान लाइटनिङ मक्विनले लाइटनिङ मक्विनको स्पिडमा किलहरू गर्न सक्छ अघि जस्तै तर अघि जस्तै लाइटनिङ मक्विनको स्पिडमा नै लाइटनिङ मक्विनलाई टेक डाउन गर्न सफल हाम्रो ग्लिन एन्ड 1v3 को सिचुएसनमा प्रोफेटिक एन्ड आई थिङ्क या दिस राउन्ड गोज टु हाम्रो एनटिओके फाइनल्ली एन्ड विथ द्याट सेड हाम्रो 11:6 को स्कोरमा देख्न सक्छौँ भने राउन्ड जिते पनि हारे पनि हाम्रो एनटिओके अलवेज सिरियस के लेट्स सी अब यो राउन्ड चाहिँ के हुन्छ एउटा राउन्ड त कभर अप त गरि नै हाल्यो भने अब नेक्स्ट राउन्ड चाहिँ के हुन्छ यो राउन्ड अब 11लाई 12 लगेर म्याच पोइन्टमा लान सकिन्छ कि सकिँदैन त्यो चाहिँ मेन कुरा हुन्छ हेर्नुपर्ने हामीले आई गेस अलिकति गाह्रो हुन्छ प्रोफेटिकलाई एज 4जना पिस्टलमा रहेको छ भने 3जना नो नेभर माइन्ड दे आर बाइङ द गन we can see 2 vandals, 1 phantom and 1 classic whereas 1 serif as well so दुईजना प्लेयरहरू चाहिँ इकोमा रहेछन् and I guess it's gonna be a A hit once again from our Prophetic side as most of the player A कोही बाहिर देख्न पाएका छौँ त्यसै गरी हाम्रो 17th राउन्ड पनि सुरु भइसकेको छ भन्दै थिए तर पज लिएको छ फेरि एकदम स्ट्र्याटेजिक पज हुन्छ यता यप we can see too much pause भएको गेम आज को I don't know what issue आइरहेको छ I guess player disconnection को इस्यु नै फेस भइरहेको जस्तो लाग्यो सो त्यसले गर्दा पनि पजहरू लिइरहेका छन् हाम्रा बोथ टिमको साइडबाट तर या आज हामीले टाइम आउट चाहिँ देख्न पाएका छैनौँ बोथ अफ द साइडको टिमबाट आज बेस्ट अफ 5 को गेम रहेको छ
अब टाइम आउट पनि आउँछ जस्तो लाग्छ मलाई, तर हेरौँ अब टाइम आउट लिन्छ, टाइम पास चाहिँ गरिएको छ, टाइम आउट चाहिँ लिने छ कि छैन त्यो चाहिँ हेरौँ है, त्यो चाहिँ हेर्नै Yeah, पर्ने नै हुन्छ sure, हाम्रो। sure, sure. I guess this is the first Valorant tournament नेपालमा होइन जुनमा चाहिँ ग्रान्ड फाइनल चाहिँ बेस्ट अफ 7मा खेल्नेवाला छ कि अलि इन्टेन्स हुन्छ हो त्यो चाहिँ अलि होइन, त्यसको लागि चाहिँ अलिकति अहिलेबाट प्र्याक्टिस गरेर राख्नु पर्ला हाल्नुमा है। प्लेयरहरू अब दुईवटा टिम कुन कुन टिमहरू पुग्ने हो त्यो नि हेर्नुपर्ने हुन्छ, त्यो दुईवटा टिम चाहिँ कुन हुन्छ जस्तो लागिरहेछ मलाई अहिलेबाट होइन, कुन होला जस्तो हुने त्यस्तो भइरहेछ। Yeah, and don't forget to like, share and subscribe. त्यही भन्दै गर्दा जेन तिमीलाई के थाहा छ एउटा कुरा थाहा छैन नि, आउटलको युट्युबमा होइन 1K पुग्न लागेको छ कि त्यो चाहिँ थाहा थियो है। अनि 1K पुग्दा चाहिँ हाम्रो आउटलको साइडबाट चाहिँ एउटा म्यासिभ गिभ अवे हुन लागेको छ वाउ, के तिमीलाई त्यो कुरा थाहा थियो थाहा थियो, ए थाहा थियो भनौँ है। तिम्रो रियाक्सन हेरेरै थाहा पाइरहेको छु कि तिमीलाई त्यो कुरा पहिल्यैदेखि थाहा थियो भनेर राउन्ड सुरु भइसकेको छ, डिले भएको थियो तर सोकाले चाहिँ त्यहाँ किल निकालिसकेको छ, किल कमिङ फ्रम सोका, लेकिन किल अल्सो कमिङ फ्रम सोका, र थर्ड किल अल्सो कमिङ फ्रम सोका, फोर्थ किल अल्सो सोकाको रियाक्सन चाहिँ देखाउनु पर्यो हुन्छ प्रोडक्सन टिम, यो एस निस्क्यो भने सोकाको रियाक्सन जहाँसम्म मलाई लागिरहेको छ अर्कै रुममा पुग्छ जस्तो लाग्दै सोका। अघि नै हामी सोका पुगिरहेको देख्यौँ अनि सोकाको साइडबाट एस निस्किसकेको छ, एस सेकेन्ड एज लेट भयो यो रियाक्सन अलिक लेट भयो होइन, सोका अर्को कोठामा पुग्न लागिसक्यो। अहिले सोकाको लागि भए पनि हामीले ल्यान्ड होस्ट गर्नै पर्छ एकदमै insane निस्किने है। एक्ज्याक्टली राउन्ड निस्किने भन्दा नि रियाक्सन चाहिँ सेक्सी छ कि रियाक्सन चाहिँ अलिक डिले भएको छ है, तर हामीले त देखिहाल्यौँ। यप टेबल फुटाउन सक्छ आजको टुर्नामेन्ट, हाम्रो टुर्नामेन्ट सकिँदा बेलसम्म टेबल चाहिँ नफुटाउनु होला, तपाईँको जोस अति नै धेरै देख्न पाएका छौँ हामीले। With that saying, हाम्रो बी साइडमा पुस भइसकेको छ हाम्रो प्रोफेटिकको साइडबाट, एन्ड आई गेस दे आर चेकिङ इफ प्लेयर छ कि छैन भनेर। अनि C9ले अपरेटरबाट रियाललाई टेकडाउन गर्न सफल भइसकेको छ भने हाम्रो स्पाइक पनि प्लान भइसकेको छ र सोकालाई चाहिँ टेकडाउन गरिएको छ। अब चाहिँ सोकाको डिसअपोइन्टेड रियाक्सन आएको छ, यहाँ ब्लाइन्ड खाएको छ फेकबाट भने सुजुले पुरै रिभाइभल ग्रो तर टेकडाउन गर्न साथै हाम्रो बेस्ट अफ 5को फर्स्ट म्याच पोस्ट टिम प्रोफेटिक, र फर्स्ट म्याच टिम प्रोफेटिकले आफ्नो नाम सिक्योर गरिसकेको छ। र प्लेयर्सहरूको रियाक्सन हेर्न सक्छौँ यता सोकाको, स्पेसल्ली सोकाको रियाक्सन चाहिँ अहिले मात्रै होइन पुरै अघि नैबाटै खतरा आइरहेको थियो सोकाको रियाक्सन चाहिँ, र एजमा एज नि पनि आएको थियो सोकाको। यो हामीले सोकाको साइडबाट दुईटा एज देख्न पायौँ राइट। यस, र एज भन्दा नि मलाई रियाक्सन चाहिँ खत्रै लाग्यो है, अरूले नदेखे नि। खै छैन देख्नेछन् हाम्रा अडियन्सहरूले पनि, त्यसको लागि प्रोडक्सन टिम चाहिँ हल्का फास्ट हुनु पर्यो भन्न चाहन्छौँ। मेरो नाम चाहिँ नजोडिया हुन्थ्यो अनि होइन हामी त कास्टिङमा हो नि त, कहाँ प्रोडक्सनमा पर्छौँ र। यहाँ ओभरअल म्याच रिजल्ट्स हेर्दाखेरि चाहिँ 25 किल्समा सोका देखिएको छ भने सोका नै हुनै पर्यो, किनभने त्यहाँ डबल एज कमिङ फ्रम सोका वाज इन्सेन, इन्सेन थियो त्यो किल्स कमिङ फ्रम हिम वाज अलरेडी इन्सेन, त्यसको माथि एजमा एज दिएको थियो। र बटम फ्लाइङको कुरा गर्दाखेरि चाहिँ यहाँ दुईजना देखिएको छ, सुजु र ग्रिन विथ 8 किल्स, र यही हो म्याच रिजल्ट्स चाहिँ भने वी क्यान सी। अब यहाँ म्याच पनि सकिसकेको छ र त्यसैको साथ हाम्रो फर्स्ट म्याच गएको छ टिम प्रोफेटिकको लागि। अब सेकेन्ड म्याच कसलाई जानेछ, सेकेन्ड म्याचमा कम ब्याक आउनेछ कि छैन एन्टिओके, त्यो नि हामीले हेर्नुपर्ने हुन्छ। Yep, we can see that like अब ब्याक टु ब्याक राउन्ड्सहरू जित्न सफल चाहिँ हाम्रो प्रोफेटिकली जान्न सकिएको देख्न पाएका छौँ भने एनटिओके हल्का अफ देखियो आज। सो या लेट्स सी व्हाट ह्यापन्स इन द साइड अफ एनटिओके एज वेल। दे ह्याभ टु अल्सो के भन्छ अहिलेदेखि नै जित्नु परिसक्यो एज इनिसियल गेमले नै ओभरअल गेमलाई इम्प्याक्ट पार्छ जस्तो लाग्छ। व्हाट डु यु थिङ्क? यस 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 Yes, yes, yes. एकदमै आई सपोर्टिङ द फ्याक्ट्स है।
With that said, I guess हामी अब सानो ब्रेक पछि फेरि हाम्रो म्याप 2 लिएर आउने नै छौँ. Until then we will be going for a short break. Guys, we will come back really soon. कहीँ नगइदिनु होला. We'll be coming very very soon, Very very soon. back, right? We'll be right back. Yep.
So with that said, we are once again back. जेन तिमी कता लुकिरहेको यसो क्यामेरातिर आई डोन्ट नो. So yeah, हाम्रो जेन पनि फाइनली आइसकेको छ. क्याम अन गरेर खै कहाँ गएको थियो, but he is once again back. Welcome back, Jen. Thank you. So yeah, with that said, हाम्रो सेकेन्ड गेम पनि छिटै सुरु हुनेवाला. So first game we could see Prophetic को साइडबाट 13-6 हानेर हाम्रो फर्स्ट म्याप हाम्रो BO5 को Propheticले जित्न सफल भइसकेको छ भने हाम्रो सेकेन्ड म्याप के एन्टिओकेले जित्न सक्ला त. त्यसै गरी हाम्रो एजिङ सेलेक्सन पनि सुरु भएको हामीले देख्न पाएका छौँ, तर देख्न पाउँदैमा गेमै सुरु भइसकेको रहेछ. खेरकै छैन. We can see that once again एन्टिओकेले फर्स्ट हाफ स्पाइक प्लान्ट गर्नेवाला छन् भने सेकेन्ड हाफ हाम्रो प्रोफेटिकको साइडबाट. तर हाम्रो प्रोडक्सनबाट खडे उल्टो रहेछ. नेभर माइन्ड. हाम्रो फर्स्ट हाफ चाहिँ प्रोफेटिकले स्पाइक प्लान्ट गर्नेवाला छन् भने सेकेन्ड हाफ चाहिँ हाम्रो प्रोफेटिक एन्टिओकेद्वारा स्पाइक प्लान्ट हुनेछ. एन्ड या विथ द्याट सेड वी क्यान सी द्याट हाम्रो फर्स्ट राउन्ड पनि सुरु हुनलाई 10 सेकेन्ड बाँकी छ. we can see that B को बाहिर चाहिँ हाम्रो प्लेयरहरू देख्न पाएका छौँ प्रोफेटिकको भने हाम्रो एन्टिओके को सबैजना प्लेयरहरू ओके नै देख्न पाएका छौँ. ओके नै देख्न पाएका छौँ भने Okay, so we can see यहाँ राउन्ड पनि स्टार्ट भइसकेको छ. अझ अहिले अट्याकिङ टिमहरू सबैजना बीमा जाँदै गरिरहेको छ गोवाले. र यहाँ हेर्नु सक्छौँ सुजुले यहाँ हाम्रो डार्ट फालेर र क्योले यहाँ स्पाइक प्लान्ट गरिसकेको छ भने रियलले त्यहाँ फर्स्ट किल निकालिसकेको छ. एन्ड ओकेको तर्फकोबाट फर्स्ट किल निस्केको छ भने चाहिँ अब यो राउन्ड चाहिँ कसलाई जान्छ. यहाँ प्लेयरहरूले इन्ट्री गर्दै बिचरा डबल यहाँ P9लाई टेक डाउन गर्नको साथ यहाँ एस्ट्रिक्सले लास्ट प्लेयरलाई टेक डाउन गरिएको छ. क्यूको डाउन जानको साथ त्यहाँ टिम प्रोफेटिक क्लियर भएको छ. र त्यसैको साथ एन्टिओकेको लागि यो फर्स्ट राउन्ड. र वी क्यान सी टिम प्रोफेटिकको एकजना आउट अफ द क्याम्प भन्नु भएन मस्तै भयो त. र प्रोफेटिकको होइन त्यो एन्टिओकेको क्याम्पबाट चाहिँ हाम्रो एस्ट्रिक चाहिँ गायब देख्न पाएका छौँ. गुड पोइन्ट. अब चेकिङ है तिमीलाई नोटिस गरिरहेको छैन भने. Oh, really? खेलकै छैन. We can see that this time चाहिँ मिडबाट र मिड टु सी गर्न खोज्दैछन् जस्तो लाग्यो हाम्रो प्लेयरहरू प्रोफेटिकको. एज प्रोफेटिकको साइफर चाहिँ हाम्रो सीको बाहिर लङमा देख्न पाएका छौँ भने ग्रिन इन बीकोबाट हुक्कातिर हाल्न खोजिरहेका थिए. एन्ड यहाँ बीको जुन ठाउँमा हाम्रो ग्रिनले बसेर हाने हुक्कातिर त्यहाँ दुईजना प्रोफेटिकको प्लेयर रहेको थियो भने हाम्रो सुजु विथ द्याट के भन्छ त्यो गनको नामै बिर्सेँ मैले. के भन्छ त्यसलाई whatever गनको नाम सेरिफले तर हान्न सफल भएको छैन. द गेम हेज टर्न इन्टु 3v4 को सिचुएसन. एन्ड यहाँ स्पाइक चाहिँ हाम्रो बीको बाहिर नै रहेको थियो भने लाइटनिङ मक्विनले स्पाइक प्लान्ट गरिसकेको छ र लाइटनिङ मक्विनको स्पिडमा नै गइरहेको छ. मक्वी हो नि फेरि टेक डाउन गरिसकेको छ बिग डग क्ल्याप्सलाई. र त्यसको साथ वी क्यान सी 3v2 सिचुएसन रहेको छ अहिले भने. अहिले यहाँ हेर्न सक्छौँ यो रुल स्पाइक कहाँ प्लान्ट गर्ने होला त. लाइटनिङ मक्विन ठिकै मक्वी मात्रै देख्छु म चाहिँ. अब यहाँ मोमोले थप्दै जस्तो छ. Yeah, of course. And we can see that 2v2 को सिचुएसनमा गेम कन्भर्ट भइसकेको छ भने हाम्रो के योले के एस हान्न सक्ला त. We
can't see the ace coming from हाम्रो KO, which was Prophetic को Sova, whereas हाम्रो NTOK को Sova Zule spike diffuse गरेर clutch हान्न सफल भइसकेको छ. With that said, 2-0 को स्कोरमा NTOK ले 2 राउन्ड आफ्नो नाममा राख्न सफल भइसकेका छन्. I guess अघिको राउन्डबाट we can see that Asterisk को लुगा चेन्ज भइसकेको छ, उसको हुडी गायब भइसकेको छ. No, Asterix, what is going on, Asterix? I guess धेरै गर्मी भयो होला फर्स्ट राउन्ड हारेर. Heat of the moment भन्छ है, त्यो भयो जस्तो छ. यप. अब चाहिँ हाम्रो हुडी पनि निक्लेको देख्न पायौँ हाम्रो एस्ट्रिकबाट. नाउ आई गेस एउटा नि राउन्ड नदिने भनेर बसेको हो कि हाम्रो एन्टी. So we can see that 5-man push from हाम्रो Prophetic, तर नो. What was that? Triple kill coming from Real अनि क्याट रिजर्टकोबाट डबल किल आएको थियो. रियलले शटडाउन गरेको थियो त्यहाँ. र त्यसको साथ we can see ओके त्यहाँ क्यूकोबाट पनि डबल किल र यो राउन्डमा चाहिँ किल डबल किल ट्रिपल किल मात्र आइरहेको छ. We can see यहाँ 1v2 सिचुएसन फर द टिम एन्टिओके. अनि यहाँ ग्रिनलाई हेर्न सक्छौँ रोटेट गर्दै एमा जाँदै भने अट्याकर्स गोइङ टुवर्ड्स 3 अनि सिमेन्ट प्लान्ट गर्ने छ स्पाइक हुने सोभाले. अब यो राउन्ड चाहिँ गाह्रै पर्ने छ एन्टिओकेको लागि. यप, आई गेस जब के भन्छ ग्रिन सीमा थियो, प्रोफेटिकको प्लेयरहरू सी लङमा थियो, जब ग्रिन एमा पुग्यो प्रोफेटिकको प्लेयरहरूले चाहिँ स्पाइक प्लान गर्न सुरु भइसकेको छ. या दिदो के भन्छ यसलाई, यो इट वाज के भन्छ त्यसलाई, चोर पुलिसको गेम टाइप के भन्दैन आइदिएर. Yeah, we can see a 1v2 को situation. Can Green be managed to take 2 players down? The wall bank हानेर इजिली निकाल्न सक्छन्, तर एकजनाले टेक डाउन गर्यो, तर उतै छ Green doesn't manage to take that player down. त्यसै गरी Propheticको नाममा फर्स्ट राउन्ड आएको हामीले देख्न पाएका छौँ. Prophetic पनि अब कमब्याक दिइरहेको छ. अघिको म्याचमा पनि 2 राउन्ड पछिकै राउन्डतिर कमब्याक आएको थियो भने अब 3 फर्स्ट म्याचमा चाहिँ थर्डमा टाई भएको जस्तो लाग्यो मलाई. अनि त्यसपछि चाहिँ लिड ल्याए जस्तो लाग्यो प्रोफेटिकले. अब फेरि त्यही प्याटर्न रिपिट हुने हो कि के हुने हो, लेट्स सी के हुन्छ अब यहाँ एन्टिओकेकोबाट कस्तो हुन्छ आउनेछ. लेट द टाइम डिसाइड भन्दै गरेको थिएँ, तर हाम्रो फोर्थ राउन्ड पनि सुरु भइसकेको छ. वन्स अगेन सी पुस फ्रम हाम्रो प्रोफेटिक. यसपालि पनि 5 को 5 जना सी साइडमा देख्न पाएका छौँ भने हाम्रो माई गड जम्मा 2 जना प्लेयर डिफेन्ड गर्नको लागि रहेको थियो भने साबु पनि आइसकेको छ. ट्रेड गेम दुईटै टिमको साइडबाट सुरु भइसकेको छ. नाउ इट्स रिमेन टु 3v3 को सिचुएसन. स्पाइक प्लान्ट भइसकेको छ, भइरहेको थियो, तर एस्ट्रिकले स्पाइक प्लान्टलाई डिनाइ गर्दै दिस राउन्ड वाज टेकन बाई एन्टिओके. Hold your celebration. दिस राउन्ड चाहिँ सुपर फास्ट नै सकायो हाम्रो एन्टिओकेको द्वारा, राइट? As we can see that this round was pretty much fast सकेको फ्रम हाम्रो एन्टिओकेको साइडबाट. र त्यसै गरी 1-2 पोइन्टको लिडमा हाम्रो एन्टिओके, whereas हाम्रो प्रोफेटिक जस्ट इन 1 राउन्डको विन. With that saying 3-1 को स्कोर लाइन we can see that अब let's see 5th राउन्डमा कसले आफ्नो राउन्डलाई आफ्नो नाममा बनाउन सफल हुनेछ भने 1-1 को ट्रेडमा दुईटै टिम. एन्ड वी क्यान सी द्याट बीको बाहिर चाहिँ रहेको छ भने एस्ट्रिक सर हुक्कानिर बसेर पर्खिरहेका छन् प्लेयरहरूलाई भने लाइटनिङ मक्वी, एज हाम्रो जेनले भनेको थियो लाइटनिङ मक्विन होइन भनेर. हिज लाइटनिङ मक्वीले के लाइटनिङ मक्विनको स्पिडमा किलहरू गर्न सक्छ. जेन त आशै भयो त के लाइटनिङ मक्वीको तर्फबाट यहाँ भन्ने बित्तिकै खिलाइसकेको छ. ग्रिनलाई टेकडाउन गरिएको छ भने वी क्यान सी सोकाको तर्फबाट नि एउटा खिलाएको रहेछ त्यहाँ. र त्यसै गरी यहाँ जेटलाई हेर्न सक्छौँ प्रोफेटिकको जेट चाहिँ अलिकति लो नै देखिएको छ. सुसुले चाहिँ सोभा खेलेको रहेछ यो राउन्डमा. केले स्पाइक प्लान गरिसकेको छ सीमा पनि. वी क्यान सी प्लेयर्स मुभिङ टुवर्ड्स सी. अहिले अब डिफेन्डिङ टिममा 2 जना मात्र बाँकी छ. 2v2
2v4 सिचुएसन हुनेछ एकजना अगाडि गए पनि 1v2मा पर्ने त्यस्तो हुन्छ किनभने साइड पुरै होल्ड गरिएको छ यहाँ अट्याकर ब्याकडोर पनि कभर अप त गरिएको छ तर त्यो क्याप्रिजारले को तर्फबाट चाहिँ किल आएको रहेछ सामुलाई मारियो तर सुजुलाई अब सुजुको तर्फबाट एस निस्किएको त थियो अनि दुइटा अब यो म्याचमा हेरौँ ओके फर्स्ट किल कम फ्रम सुजु अझै दुईजनालाई मार्नु पनि हुन्छ तर त्यहाँ गाह्रो परिएको छ त्यहाँ And with that said, this 50 round goes to हाम्रो Prophetic 3-2 को स्कोर लाइक देख्न सक्छौँ भने जस्ट one राउन्डको लिडमा छ हाम्रो एनटिओके नट बिग डिल फर हाम्रो Prophetic एज अघिको गेममा हामीले प्रस्तै देख्यौँ वी कान अन्डर एस्टिमेट हाम्रो Prophetic एज वेल गुड फुड आई गेस जेनलाई मेरो कास्टिङ धेरै नै मन पर्यो जस्तो हाँसै भएको छ तिमी यस्तो हाँसिरहेको कारण के होला स्पिचलेस तिमी स्पिचलेस छौ म वर्डलेस छैन त्यसै गरी हाम्रो अर्को राउन्ड पनि सुरु भइसकेको छ दिस टाइम वी क्यान सी समथिङ डिफ्रेन्ट एन्ड एतिर हाम्रो प्रोफेटिकका प्लेयरहरूले स्पाइक प्लान गर्ने डिसाइड गरे जस्तो लागेको छ दे आर कमिङ टु ए विथ द्याट चाहिँ आई गेस फर्स्ट टाइम यो म्यापमा चाहिँ म्याप भन्दा म्याचमा चाहिँ हाम्रो प्रोफेटिक ए साइडमा आउनु भएको देख्न पाएको जस्तो लाग्यो आई माइट बी रङ त्यही पनि या विथ द्याट सेड हाम्रो दुइटै टिमको साइडबाट ट्रेड गेम सुरु भइसकेको छ भने वी क्यान सी 3v4को सिचुएसन तर 1v3को सिचुएसन र दिस राउन्ड गोज फर हाम्रो एनटिओके हाम्रो एनटिओकेको साइडबाट प्रोफेटिकले स्पाइकै प्लान गर्न नदिइकन यो राउन्ड तान्न भन्दा जित्न सफल भइसकेको छ नाउ द लिड फेरि 2मै आइसकेको छ लिड फेरि 2मा आइसकेको छ ओके यस र सुजुलाई हेर्न सक्छौँ अब चाहिँ रियाक्सन चाहिँ त्यस्तो आएको छैन है तर ओके एन्टिओकेको तर्फबाट 4 पोइन्ट्समा लिड देख्न सक्छौँ त्यसै गरी प्रोफेटिकको चाहिँ अब 2 पोइन्ट्स रहेको छ 2 पोइन्ट्स अब बढाएर 4 पोइन्ट्समा लगेर टाई गराउनु पर्ने हुन्छ भने अब एन्टिओकेले त्यो चान्स दिनेछ कि छैन त्यो पनि हेर्नुपर्ने हुन्छ हामीले अब चाहिँ यस्तो हेर्दाखेरि भिकेन्सी अट्याकर्स चाहिँ अहिले अब मिडबाट बीमा नि जाने चान्सेस चाहिँ छ तर अब रोटेसन गरियो भने चाहिँ कताकति अट्याकर्स पनि नाइस ट्राई बाई सोका तर त्यो सोकालाई पोजिसनिङ अलिकति क्याम्पिङ टाइपको भनौँ रियलको तर्फबाट त्यहाँ गाह्रै परिएको छ र त्यसको साथ वी क्यान सी प्रोफेटिकको अहिले जम्मा 2जना प्लेयर्स रिमेनिङ स्पाइक इज विथ हाम्रो सोभा र त्यसै गरी अगाडि बढ्दै गएर सोभा टु अब सी अहिले सीमा स्पाइक प्लान्ट होला जस्तो लाग्छ मलाई मेबी स्पाइक प्लान्ट हुने चान्सेस चाहिँ छ त्यहाँ of course we can see I know exactly. and yeah game 2v3 को सिचुएसनमा कन्भर्ट भइसकेको छ र स्पाइक पनि प्लान्ट हुनु सुरु भइसकेको छ विथ द्याट सेड स्पाइक हेज बीन प्लान्टेड टुवर्ड्स सी एज जेनले भनेको थियो र 1v3 को सिचुएसनमा गेम कन्भर्टेड सामु टेक C9 विथ द्याट 1v3 को सिचुएसन क्यान he डिफेन्ड द स्पाइक बट नो हाम्रो ग्रिनले सटडाउन गरेर स्पाइक डिफ्युज गर्नतर्फ लागिसकेको हामीले देख्न पाएका छौँ एन्ड दिस राउन्ड अल्सो गोज फर आवर टिम एनटिओके नो टक ओन्ली गेम सुकाले एपेक्सी आयो भने देख्यो भने we can see एनटिओके is coming up with a comeback अहिलेको चाहिँ होइन फर्स्ट म्याच आएर पनि अब सेकेन्ड म्याच चाहिँ कमब्याकै आइरहेको छ एनटिओकेको तर्फबाट पनि र त्यसै गरी प्रोफेटिकको हेर्न सक्छु मैले स्पाइक क्लो प्लान्टेसनको लागि चाहिँ वी क्यान सी सीको तर्फ मेबी सीमा जाने चाहिँ यहाँ प्लान चाहिँ रहेको छ अनि साइफरले चाहिँ पछाडि त्यहाँ के भन्छ त्यसलाई डिस्ट्र्याक्सन गर्ने जस्तो देखिएको छ यस्तो माथिबाट हेर्दा चाहिँ राउन्ड स्टार्ट भइसकेको छ लेट्स सी के हुन्छ कस्तो चाहिँ एउटा पूर्वेमा जान्छ र रियलको लोकेसन त रिभिल भएको छ अब अट्याकर्स पनि सबै एकैचोटि सीमा गइरहेको देख्न सक्छौँ भने वी क्यान सी सीमा डिफेन्डिङ साइडबाट पनि प्लेयर्सहरू आइरहेको देख्न सक्छौँ अब डिफेन्ड हुन्छ या अट्याकर्सले चाहिँ डिफेन्डरहरूलाई चाहिँ वाइप गरेर अगाडि बढ्नेछ फेरि डिफेन्डिङको कुरा गर्दाखेरि पनि यहाँ अलिकति गाह्रो त गाह्रै पर्नेछ लेट्स सी के हुन्छ होइन मोमो Yes, of course, we can see that हाम्रो प्रोफेटिकको प्लेयरहरू चाहिँ सी लङबाट घुस्ने ट्राई गरिरहेछन् एज वी क्यान सी 4 प्लेयर्स सी लङको वरिपरि नै तर नो दे हेभ स्टार्टेड टु रोटेट टुवर्ड्स बी जस्तो लाग्यो एज हाम्रो साइफर चाहिँ बीको हुक्कातिर घुस्न ट्राई गरिरहेका छन् एन्ड या C9ले त्यहाँ हाम्रो के भन्छ स्मोक राखिसकेको छ एन्ड दे आर गोइङ टुवर्ड्स सी
I mean B, never mind. B भन्दै थिए तर एमा पुग्न सफल सामु with that operator takes luck. लाइटनिङ मक्वीलाई लाइटनिङ फास्टको स्पिडमा सामुको अपरेटरले टेक डाउन गर्न सफल भइसकेको छ 30 भने seconds left. we can see 4v3 को सिचुएसन स्पाइक अहिलेसम्म प्लान भइसकेको छैन जम्मा 20 सेकेन्ड रिमेनिङ टु प्लान द स्पाइक गाइज यु हेभ टु रस है रस गर्नुपर्छ स्पाइक प्लान गर्नलाई फेरि अलिकति गाह्रो होला हाम्रो सामुको अपरेटर फाइनल चल्न सुरु भइसकेको छ नाउ आई गेस टाइम धेरै छैन स्पाइक प्लान गर्न ओन्ली 10 सेकेन्ड्स विथ द्याट सेड दिस राउन्ड अल्सो गोज फर एन्टी ओके स्पाइक प्लान्ट हुन नदिकनै राउन्ड जित्न सकिरहेका छन् हाम्रो एन्टी ओके एन्ड वी क्यान सी 6-2 को स्कोर लाइन एन्टी ओके चार राउन्डको लिडमा छ प्रोफेटिक भन्दा एन्ड या प्रोफेटिक निड्स टु कम ब्याक एन्ड इक्वलाइज द गेम टु विन दिस म्याप एज वेल लाइक फर्स्टको गरे जस्तै तर फर्स्टको जस्तै गेम प्ले चाहिँ देख्न पाएका छैनौँ एज दिस म्याप इज पिक अफ हाम्रो एन्टी ओके राइट जेन I support this statement coming up from over this year. We can see players are I think they are about to have a team so yeah. Yep. Last player standing. Wow. डिफेन्डरको टिमबाट चाहिँ यो अलिकति यो प्लेयरहरूले अझै फ्ललेसै राउन्ड भनौँ होइन राउन्डहरू चाहिँ फ्ललेसै निस्केको छ त्यसको साथ यहाँ 7 पोइन्ट्सको लिडमा एन्टी हो के भने वी क्यान सी अहिले प्रोफेटिकको सुजु प्यानिक हान्नु भएन है र त्यसै गरी यहाँ हुडी आउट हुने बित्तिकै हाम्रो एन्टी ओकेको हुडी आउट गेम प्ले अन हिट अफ द मोमेन्ट गर्मी भयो होला र त्यसैको साथ अहिले 7 पोइन्ट्समा एन्टी ओके र प्रोफेटिक विन्स 2 पोइन्ट्स अब अघिको म्याच हेरी चाहिँ प्रोफेटिक विथ 2 पोइन्ट्स भन्दाखेरि हेर्दाखेरि अलिकति अनबिलिभेबल लाग्ला होइन तर प्रोफेटिक इज विथ 2 पोइन्ट्स अहिले कम्ब्याक गर्नुपर्ने हुन्छ 2 देखि 7 को तानेर पनि अझै अगाडि बढ्नुपर्ने हुन्छ तर यहाँ एन्टिओकेले त्यो चान्स चाहिँ दिइरहेको चाहिँ देखिएको छैन र यहाँ सामुको थ्रोबाट नाइस ओके यहाँ हेर्दै नाइस भने त सोखालाई रिटर्न गरेको रहेछ र त्यहाँ वाल ब्याङ्क कमिङ फ्रम अपरेटर दियो भने त खत्रै हुँदैन त मोमो Of course, then the उफ्रिदिन्छ हो अहिलेको अहिले चाहिँ we can see that 1v5 को सिचुएसनमा गेम कन्भर्ट भइसकेको छ एन्ड या ग्रिनले आई गेस स्पट गर्छ एन्ड विथ द्याट सेट ह्याट्रिकले ग्रिनको किल चोरी गर्न सफल भइसकेको छ विथ द्याट सेट 8-2 को स्कोरमा वी क्यान सी द्याट एन्टी ओके लिडिङ एन्ड डोमिनेटिङ दिस लभी अब यो म्याप चाहिँ एन्टिओकेको लागि इजी भएको हो या हाम्रो टिम प्रोफेटिकलाई गाह्रो परेको हो यो म्याच खेल्न या थ्रो गरेको त्यो चाहिँ डिसाइड गर्न गाह्रै पर्नेछ भने वी क्यान सी अहिले टप ऱ्याङ्कमा सामु विथ 13 kills. Yes, of course. We can see that 13 kills and operator, and we can also see Odin from anti-OK को साइडबाट कि अब ओडिनले के भन्छ मकै भोटाए जस्तै भोट भन्नेवाला छन् हाम्रो एन्टी-ओके को साइडबाट वी विल बी इन्ट्रेस्टेड टु सी एन्ड या मकै भुट्न सुरु भइसकेको छ हाम्रो रियलको साइडबाट भने ओ माई गड सामुको अपरेटरले तड्का दिन सुरु गरिसकेको छ वान्स अगेन तर के कायोले पनि किल हानिरहेको छ ओ माई गड आई गेस भ्यान्डलहरू भन्दा त एन्टिओकेको अपरेटर र ओडिनले चलिरहेको देख्न पाएका छौँ एन्ड विथ द्याट सेट 3 किल हाम्रो सामुको एन्ड विथ दिस राउन्ड अल्सो गोज फर हाम्रो एन्टिओके नो टक ओन्ली खेल जस्तो नाम त्यस्तै काम हामीले देख्न पाएका छौँ सेकेन्ड म्यापमा एकदम सेकेन्ड म्यापमा चाहिँ यहाँ उडी आउट भइसके यहाँ एज अ टिम लिडर त्यहाँ डिस्कसन पनि गरिरहेको चाहिँ हामीले देख्न सक्छौँ प्लेयर क्याम्पमा अब डिस्कसन गरि नै राखेको छ भने दुईजना चाहिँ यहाँ ओके दुईवटा टिमको दुईजनाको चाहिँ त्यो फेस देखिने गरी चाहिँ क्याम्प रहेनछ छैन र त्यसै गरी यहाँ मुभिङ अन टु द नेक्स्ट राउन्ड अब के हुन्छ I guess this time also
एतिरै पुस गर्न खोजिरहेका छन् प्रोफेटिकका प्लेयरहरू तर हाम्रो सामु विथ द्याट अपरेटर सुजुले आई गेस ही विल बी म्यानेजिङ टु टेक द प्लेयर डिस्पाइट द स्पाइक एन्ड स्पाइक भन्दा स्मोक तर या एकजनालाई टेक डाउन गरे पनि रिटालिएसनमा हि अल्सो गेट टेकन डाउन विथ द्याट चाहिँ 2v3 को सिचुएसनमा एन्ड हाम्रो प्लेयरहरू आई गेस त्यो साइडबाट तारा गएका छन् एज हाम्रो केजेको अल्ट सुरु भएको थियो एन्ड या हाम्रो केजेको ओ माई गड ओडिन यस्तो मिठो चलिरहेको भन्दै लाथे लाइटिङ मक्वीले स्पाइक उठाइसकेको छ र नाउ गेम टर्न्स इन्टु 1v2 को सिचुएसन हुकाको बाहिर ग्रिन एस्ट्रिक स्पट्स हिम एन्ड विथ द्याट एस्ट्रिकले नमिठै पहिला त 2-3 गोली हगेको थियो तर या जित्न सफल भयो र 10-2 को स्कोरमा एन्टिओके जस्ट निड्स 3 more rounds to make this map their name whereas Prophetic needs more 8 rounds to equalize with Antioche I guess which is that is हल्का गाह्रो देख्न पाइरहेका छौँ र एन्टिओकेले प्रोफेटिकलाई फर्स्ट म्यापमा जस्तो राउन्ड इजिली दिइरहेका छैनन् we can say that as well and guys don't forget to like share and subscribe the live stream as well त्यही भन्दै गर्दै हाम्रो 10 सेकेन्डको टाइमर बाँकी छ एन्ड चाँडै आउटलको युट्युबमा 1K पुऱ्याइदिनु होला एज 1K सब्सक्राइबर पुग्दा म्यासिभ गिभ अवे हुँदैछ विथ द्याट चाहिँ हाम्रो राउन्ड 13 पनि सुरु भइसकेको छ विच टिम इज गन टेक दिस राउन्ड आई गेस दिस टाइम एज वेल हाम्रो प्रोफेटिकको साइडबाट सी पुस देख्न पाएका छौँ भने एन्टिओकेको साइडबाट सी पुस देख्न पाएका थियौँ भने 1v5 को सिचुएसनमा गेम कन्भर्टेड क्यान रियल टेक द्याट एस एन्ड कन्भर्ट दिस गेम एकजनाले त सफलतापूर्वक टेक डाउन गर्न सफल तर ओ नो ही कान्ट टेक दिस राउन्ड एन्ड द स्कोर हेज बिन 10-3 फाइनली हाम्रो प्रोफेटिकको साइडबाट 3 विच इज 1 राउन्ड तान्न सफल भइसकेको छ र त्यसैको साथ यहाँ हेर्न सक्छौँ अहिले प्लेयर्सहरू 10 र 3 र फर्स्ट राउन्ड कमिङ ब्याक फ्रम टिम प्रोफेटिक भने अब प्रोफेटिकली यही कमब्याक गर्ने पारा चाहिँ मेन्टेन गर्न सकिन्छ कि सकिँदैन त्यो हेर्नु पर्ने हुन्छ टिम प्रोफेटिककोबाट भने अब कमब्याक इज रियल भन्ने जुन कुरा छ त्यो चाहिँ हेर्न पाउँछ कि पाउँदैन टिम प्रोफेटिकको तर्फबाट त्यो नि हेर्नुपर्ने हुन्छ हामीले र यहाँ हेर्न सक्छौँ हामीले सामु इज गोइङ फर द ड्यास अनि त्यसै गरी माथि जाँदै सामुको एन्ट्री गएको छ यहाँ केजीको तर केजीलाई टेकडाउन गरेको साथ लाग्यो तर वी क्यान सी क्यु र सोकाको तर्फबाट पनि सिङ्गल किल आएको छ र त्यसै गरी 1v2 टिम अहिले र भन्दै यहाँ 1v3 परेको छ भने 1v2मा ड्रप गरेर सफल सुजु टेकडाउन गरेको छ यहाँ C9 बिग डगले र बिग डग ल्याब्सले क्ल्याप हानिसक्नु भएको छ त्यहाँ र त्यसको साथ राउन्ड गोज प्रोफेटिक अहिले 4 राउन्ड्स प्रोफेटिकको 4 राउन्ड्स देख्न सक्छौँ त्यसै गरी यहाँ एन्टिओकेको रहेको छ 10 राउन्ड्स र अब अझै 6वटा राउन्ड चाहिँ कमब्याक गराउनु पर्ने हुन्छ टिम प्रोफेटिक भने टिम नोटक ओन्ली किल्सले चाहिँ अब मुभिङ अन टु द बिग तर जब जेनले नो टक नो किल्स भन्छ एन्टिओकेको किल गर्ने एबिलिटी नै के हुन्छ फेड हुँदै गएको जस्तो लाग्यो कृपया तिमी पनौती लगाउने काम नगर एनपिओके स्ट्यान्ड्स फर नो टक ओन्ली किल अब पनि प्रोफेटिकले कमब्याक गरेर राउन्ड जित्यो भने यु नो हु टु ब्लेम विथ द्याट सेड गेम सुरु भइसकेको छ 1-1 को ट्रेनमा दुइटै टिमले भट्टाभट किल गर्न सुरु गरिसकेका छन् भने हाम्रो एन्टिओके गोइङ फर सी आई गेस एज हाम्रो केजे हुक्काबाट छिरिरहेको देख्न पाएका छौँ भने लङ साइडबाट रिमेनिङ 3 प्लेयर्स आइसकेका छन् एन्ड या साइडमा इन्टर गर्न सफल एन्ड वी क्यान सी द्याट सुजु प्लान्टिङ द स्पाइक एन्ड या स्पाइक प्लान्ट हुनै परेन हाम्रो रियलबाट त्यस्तो दामी प्रिसाइज्ड एमद्वारा किल देख्न पाएका छौँ विथ द्याट चाहिँ हारोस् या जितोस् हाम्रो एन्टिओकेको फेस क्याम्प जहिले सिरियस नै देख्न पाउने छौँ राइट जेन एकदम सिरियस प्लेयर्सहरू उहाँहरू एक्ज्याक्टली जेन तिमी के खाइरहेको हो यस
Oh shit. With that saying, हाम्रो 15th राउन्ड पनि सुरु भइसकेको छ र स्कोर रहेको छ 11:4. एन्टी ओकेलाई जम्मा 2 राउन्ड चाहिन्छ यो म्याप तिनीहरूको नाममा बनाउनको लागि भने 7 राउन्ड हाम्रो प्रोफेटिकको लागि चाहिन्छ टु इक्वलाइज द गेम वेयर एज स्पाइक प्लान्ट हुन लागेको थियो तर स्पाइक प्लान्ट भएन र स्पाइक हाम्रो क्लोभको हातमा पुगिसकेको छ भने रियल एन्ड सामु टेकिङ द्याट किल्स गेम 1v3 को सिचुएसनमा कन्भर्ट भइसकेको छ र स्पाइक पनि सफलतापूर्वक प्लान्ट भइसकेको छ क्यान सोका टेक 1v3 एन्ड नो ग्रीन टेक्स सोकालाई गाह्रै परेको छ त्यहाँ अब जम्मा 1 राउन्ड बाँकी छ कि एन्टी ओकेलाई यो म्याप तिनीहरूको नाम बनाउनलाई के लाग्छ प्रोफेटिकले यो राउन्ड आई मिन यो म्याप जित्न सक्ला त जेट व्हाट डु यु थिंक सक्न त सक्ला तर यस्तो राउन्डको हेर्दाखेरि चाहिँ म्याच पोइन्टमा छ म्याच पोइन्टमा चाहिँ कमब्याक गर्न गाह्रो होला जस्तो लाग्छ मलाई चाहिँ यप आई अल्सो थिंक द सेम लाइक तर त्यही पनि आचिल्नु पर्ने सिचुएसन छैन एज बेस्ट अफ 5 को गेम हो आज विथ मिनिमम पनि 3टा म्याप एउटा टिमले जित्यो भने मात्र दे विल बी प्रोसेडिङ टुवर्ड्स नेक्स्ट राउन्ड With that saying, हाम्रो दुईटै टिमबाट एउटा प्लेयरको क्याजुअलिटी देख्न पाएका छौँ भने हाम्रो केजे फ्रम एन्टी ओकेले आफ्नो अल्ट पनि सुरु गरिसकेका छन् र एस्ट्रिक सरको द्वारा हाम्रो स्पाइक प्लान्ट भइरहेको देख्न पाएका छौँ भने लाइटनिङ मक्कुई ब्याकस्ट्याप गर्न पुगिसकेका रहेछन् वी क्यान विटनेस द्याट 4v4 को गेम फोको गेम भन्दा नि राउन्ड चाहिँ कस्तो हुन्छ होइन टिमले यहाँ भन्दा भने सोकालाई टेकडाउन गर्नु साह्रो ओके नाइस किल कमिङ फ्रम यहाँ यहाँ हेर्न सक्छौँ आइसको यहाँ अल्टमा पनि तर अल्टमा गएर लास्ट किल कमिङ फ्रम र त्यसै साथ यो राउन्डको साथै साथ म्याच पनि सकिसकेको छ दिस म्याच गोज टु टिम नो टक ओन्ली किल्स र त्यसै साथ बेस्ट अफ 5 मा 1-1 भइसकेको छ भने Yup. सोचेर हेबार चढा जस्तो लाग्यो You want say. With that said, this round which was pick of anti-OK lane जित्न सफल भइसकेको छ. With that said, victory screen मा anti-OK no talk only kill को पुरा रोस्टर को लाइनअप पनि हामीले देख्न पाएका छौं. रियल सामु सुसु एस्ट्रिक एन्ड ग्रीन. This map goes for them. 1-1 को स्कोर रहेको छ. But we can also see the match result in our screen. हाम्रो top fragger Real with 21 kills भने following him we can see Samu with 20 kills. Damn. And हाम्रो सबसे के भन्छ low fragger कि के भन्छ bottom fragger. Yep. As bottom fragger हाम्रो Prophetic को C9 देख्न पाएका छौं भने हाम्रो anti OK को bottom fragger को 10 kills छ. Wow. Pretty interesting. Okay. कस्तो लाग्यो त म्याच मोमो मलाई त म्याच एकदम इन्ट्रेस्टिङ लागिरहेको छ तिमीलाई कस्तो लागिरहेको छ बिरामी मान्छे मलाई नि खतरा लागिरहेको छ भनौँ भएर यसै डेढ भएको छ अरूभन्दा नि कास्टिङ गर्दा एक्ज्याक्टली तिमीलाई मेरो कास्टिङ चाहिँ कस्तो लागिरहेछ खतरा Okay, that's pretty nice to hear from Outlaw official caster. मोटिभेसन Exactly. आफू त बोल्न पाइरहेको छैन भन्दै क्या म्याप त धेरै छ अब कुन म्यापमा छ हेरौँ होइन Yeah, of course we can see हाम्रो split was banned from हाम्रो Prophetic भने no talk only kill को साइडबाट blind map banned भएको देख्न पाएका छौं हाम्रो फर्स्ट गेम which was played in Abyss हाम्रो anti-OK को पिकमा तर they didn't manage to win that map whereas हाम्रो Prophetic को पिकमा हाम्रो हेभन थियो भने With that said, हाम्रो प्रोडक्सन टिमबाट फेरि उल्टो देखाउनु भएको रहेछ
तर नेभर माइन्ड हाम्रो जुन एबिस थियो हाम्रो प्रोफेटिकको पिकमा उहाँहरूले नै जित्न सफल भएका थिए भने एन्टिओकेको पिक विच वाज हेभेन लास्ट म्याप वाज वन बाई एन्टिओके इट्सेल्फ नाउ वी विल सी द्याट हाम्रो नेक्स्ट म्याप विल बी हाम्रो सनसेट विच इज हाम्रो प्रोफेटिकको पिक and we can also see that core road हाम्रो एन्टी को पिक र decider game को लागि we can see the map pearl. Now let's dive into the next map as well केटीलाई नगरिकन which is gonna be हाम्रो sunset. Jen, Yes. हाम्रो सनसेट म्याप हेर्नलाई आर यु एक्साइटेड? एकदम एक्साइटेड हो होइन तिमीलाई कस्तो लागिरहेछ प्लेयरहरू नि अब रेडी भएपछि लेट्स स्टार्ट द म्याच होइन धेरै अब बेस्ट अफ 5 को म्याच छ लङ्ग्यो भने चाहिँ राति नै बज्छ त्यही भएर राति नै बज्छ राति नै बज्छ के भन्छ त्यसलाई राति धेरै राति हुन्छ राति हुन्छ त्यही भएर धेरै ढिला नगरिकन लेट्स मुभ अन टु द नेक्स्ट म्याच इफ द प्लेयर्स आर रेडी नत्र भने चाहिँ लेट्स टेक अ सर्ट ब्रेक अनि लेट्स बी ब्याक आफ्टर सर्ट ब्रेक नत्र चाहिँ के छ प्रोडक्सन टिम
So hey guys, hello 1 2 3. Welcome back to the live. Screen change भएको छ मेरो. Okay, let's move on to the next match. र यहाँ Asian selection देख्न सक्छौँ अहिले. कता? We can see Yeah, oh yeah, Asian we can selection see भइरहेछ. that. Never mind. Yeah, हाम्रो NTOK को साइडबाट सनसेटको लागि we can see प्रोडक्सन टिम फेरि टिमको हर्ड अपोजिट भएको म जानकारी दिन चाहन्छु. C9 हाम्रो प्रोफेटिकको हो, NTOK को होइन. हाम्रो प्रोफेटिकको साइडबाट चाहिँ फेरि अपोजिट नै छ. हाम्रो प्रोफेटिकको साइडबाट चाहिँ के हो, साइफर, नियन, जेट एन्ड क्लब सोभा देख्न पाएका छौँ भने NTOK को साइडबाट चेम्बर, सोभा, नियन, आइसो एन्ड क्लब देख्न वाला छौँ हामी. With that saying, हाम्रो थर्ड म्याप सनसेट पनि सुरु भइसकेको छ. फर्स्ट म्याच which was हाम्रो Abyss was taken and won by हाम्रो Prophetic, whereas second map which was the last map हाम्रो NTOK ले domination का साथ जित्न सफल भएका छन्. Now let's see, त्यो same domination can we see from the side of NTOK or not? I need a gun. Let's see के हुन्छ अब यहाँ थर्ड म्याचमा के हुने हो. अब कुन टिमको लागि चाहिँ लिड पोइन्ट हुनेछ. अहिलेको चाहिँ 1-1 नै छ दुईटै म्याचहरू भनी. लेट्स सी अब वाट ह्यापन्स नेक्स्ट. यो राउन्ड अब सुरु हुन गइरहेको छ. अब यो राउन्ड सुरु भएपछि बल्ल थाहा हुन्छ हामीलाई कुन टिमले चाहिँ फर्स्ट पोइन्टको साथ लिड लिनेछ है त. या त्यसै गरी हाम्रो नो टक ओन्ली किलले चाहिँ फर्स्ट हाफ स्पाइक प्लान गर्ने छन् भने हाम्रो प्रोफेटिकले चाहिँ सेकेन्ड हाफ स्पाइक प्लान गर्ने रहेका छन्. एन्ड द म्याच हेज स्टार्टेड. हाम्रो एमा क्लस्टर बनिरहेको देख्न पाएका छौँ भने NTOKले फुल पाइप प्यान पुस गरिसकेको छ. वी क्यान सी द्याट सोक्काले सक डार्ट एन्ड सक गर्न सक्ला त हाम्रो NTOK को प्लेयरहरूलाई. With that said, हाम्रो दुईटैको टिमबाट ट्रेड देख्न सक्छौँ भने the spike has been planted and 2v3 को situation. क्यान हाम्रो प्रोफेटिकको साइफरले 1v2 क्लच गर्न सक्ला त? Oh no, he can't do it. With that said, हाम्रो first round third map goes in the hands of No Talk. Holy hell. Okay, we can see. Okay, यहाँ वुडी आउट स्क्रिन इनै भइसक्यो त. टाउकोभित्रै पस्नलाई देख्न सक्छौँ अब त्यहाँनिर. र ओके, प्लेयर्सहरू चाहिँ अलिक सिरियस भइसक्यो NTOK को अहिले. अब लेट्स सी प्रोफेटिकले चाहिँ किप अप गर्न सक्छ कि सक्दैन अगेन्स्ट दोज प्लेयर्स. ओके, प्रोफेटिक र NTOK को यहाँ हेर्न सक्छौँ. ओके, एस्ट्रिक्सको स्क्रिन चाहिँ धेरै नै क्लिन भइसकेको रहेछ. Yes, of course we can witness that. तर हाम्रो प्रोडक्सन टिमले I don't know why सेटिङ्स देखाइरहेको छ. सेटिङ्स देखाइरहेको क्रममा चाहिँ हाम्रो
एन्टी ओकेल किल गरेको चाहिँ देखाएन प्रोडक्सन टिम Spike प्लिज planted. फिक्स द्याट अर्को राउन्डदेखि हामीलाई तपाईँहरूको सेटिङ्स हेर्ने केही player रुचि standing. छैन त्यही भन्दै गर्दा प्रोफिटिकको जम्मा एकजना बाँकी रहेको छ भने एन्टी ओकेको चारैजना बाँकी छ विथ जस्ट वान क्याजुअलिटी क्यान सोकाले 1v4 क्लच गर्न सक्ला नि त के लाग्छ जेन तिमीलाई ओके त्यहाँ देखिहाल्यो मलाई के लाग्छ देखि नै हाल्यो होइन यप अफ कोर्स 2-0 को स्कोरमा हाम्रो एन्टी ओकेले 2-0 हान्न सफल अहिलेसम्म प्रोफिटिकलाई आई गेस अब चाहिँ प्रोफिटिकको पनि इकोनमी स्ट्रङ भइसकेको देख्न पाउने छौँ एकचोटि प्रोडक्सन टिम क्यान वी सी द्याट गन मेन्यु या आई गेस प्रोडक्सन टिमले मेरो भनेको बुझिरहेको छ एन्ड वी क्यान सी स्टिल हाम्रो प्रोफेटिक भन्दाखेरि एन्टी ओकेको चाहिँ डबल ब्यारल देख्न पाउँछौँ भने वी क्यान सी द्याट लाइटनिङ मक्वीको साइडबाट सर्टगन प्रयोग गरिरहेको देख्न पाउनेवाला छौँ एन्ड दिस गन बी वन्स अगेन बी हिट फ्रम हाम्रो एन्टी ओके एन्ड या लाइटनिङ मक्वीले एकजनालाई त हाल्न सफल भएको थिए तर रिटालिएसनमा ही अल्सो गेट्स डाउन एन्ड वी क्यान सी द 3v3 को सिचुएसन बनाउन सफल हाम्रो C9ले ग्रिनलाई ट्रेड गरेर 2v3 को सिचुएसन बनाउन सफल भइसकेका छन् भने क्यान वी सी द्याट या एन्ड स्पाइक डाउन गरेका थिए तर हाम्रो रियलले ठ्याक्कै स्पाइक लिए र पक्नुस् त गर्न सफल भइसकेका छन् अब के पक्नुस् त गर्दै 1v2 क्लच गर्न सक्ला त रियलले अघिको राउन्डमा हामीले एस पनि देख्न पाएका थियौँ नाउ आई गेस he is not gonna be planting at A and Last player standing. and रियलले पक्नुस् त भनेर दुईजनालाई पक्नुस् त गर्न खोज्दै थिए तर हाम्रो C9ले पक्नुस् त भनेर एक राउन्ड जित्न सफल भइसकेका छन् ओके त्यसको साथ यहाँ स्कोरलाई हेर्न सक्छौँ 1-2 अनि 1 पोइन्टको मात्र ग्याप देखिएको छ अहिले भने वी क्यान सी अहिले प्रोफेटिकको 1 र त्यसै गरी अहिले एनटिओकेको 2 देख्न सक्छौँ अनि एनटिओकेको अघिको कमब्याक पछि चाहिँ अहिले लिडमा लिनु एकदम राम्रो देखिएको छ र त्यसै गरी प्रोफेटिकले चाहिँ अब यहाँ कभर अप गर्न सक्छ कि सक्दैन यो 1 पोइन्टको ग्यापलाई त्यो पनि हेर्नुपर्ने हुन्छ Yep, of course. Lightning मक्वीको साइडबाट फेरि सर्ट गन देख्न पाएका छौँ हामीले सर्ट गनबाट डिभिएस पनि हाल्न खोजिरहेका छन् तर एकजनाले त टेक डाउन गर्न सफल भएका थिए तर त्यसको काउन्टरमा अब एन्टिओकेको साइडबाट तीनजनालाई टेक डाउन गर्न खोजिएको थियो सोकाबाट सामुलाई टेक डाउन गरिए तर सोकालाई हाम्रो एस्ट्रिकले टेक डाउन गरेको सँगसँगै स्पाइक पनि प्लान्ट भएको देख्न पाएका छौँ सिचुएसन 1v2 मा कन्भर्ट भइसकेको छ नट 1v2 सरी 1v3 को सिचुएसनमा गेम कन्भर्ट भइसकेको छ एन्ड या लेट्स सी क्यान हाम्रो प्रोफेटिक टेक द राउन्ड बट या एन्टी ओकेले डिनाइ गर्दै दिस राउन्ड अल्सो गोज इन द ह्यान्ड्स अफ एन्टी ओके नो टक ओन्ली किल त्यसको साथ हेर्न सक्छौँ मैले एनटिओके विथ 3 पोइन्ट्स है र एनटिओकेको कमब्याक पछिको यो पोइन्ट जुन लिड लिइरहेको छ एनटिओकेले त्यो चाहिँ एडभान्टेजेस हुनसक्छ एनटिओकेको लागि तर प्रोफेटिकले चाहिँ कभर अप गर्न सक्छ कि सक्दैन त्यो चाहिँ मेन कुरा हुनेछ प्रोफेटिकको तर्फबाट चाहिँ कस्तो रेटले आउँछ भने चाहिँ दिस राउन्ड के हुन्छ अहिले टिममा जाने प्लेयर्सहरू चाहिँ Yes, of course we can see that as well. लाग्दै थिए अब दुईटै साइडबाट ट्रेड गेम सुरु भइसकेको थियो भने 1-1 को ट्रेडमा स्पाइक प्लान्ट पनि हुन सुरु भइसकेको छ सुजुबाट एन्ड या स्पाइक हेज बिन सक्सेसफुली प्लान्टेड टुवर्ड्स हाम्रो बी साइड नाउ इट विल बी इन्ट्रेस्टिङ टु सी द्याट कसरी हाम्रो प्रोफेटिकले स्पाइक डिफ्युज गर्नेछ एज हामीले स्पाइक डिफ्युज भएको प्रोफेटिकको साइडबाट देख्न पाएका थिएनौँ तर सामुले पनि सर्टगन युज गरेका थिए एकजनालाई टेक डाउन गरेका थिए तर रिटालिएसनमा हि अल्सो गट डाउन स्पाइक डिफ्युज भइरहेको छ एन्ड या स्पाइक डिफ्युज हुन सफल भइसकेको छ एन्ड दिस इज द थ्रिफ्टी राउन्ड गोइङ इन द ह्यान्ड्स अफ प्रोफेटिक प्रोफेटिककोबाट फर्स्ट राउन्ड कमिङ आफ्टर प्रोफेटिक होइन अब प्रोफेटिकले पनि कमब्याक देखाएको छ एक राउन्डको त कमब्याक देखाइसक्यो अब
लेट्स सी अब एक राउन्ड मात्रै कमब्याक हुने हो या सबै कमब्याक हुने हो Yep, of course, we can see just 1 point को लिडमा देख्न पाएका छौँ हामी एन्टी ओके भने 2-3 को स्कोर वी क्यान विटनेस इट एन्ड फाइनली ड्रोन भ्यू पनि देख्न पायौँ हामीले हाम्रो थर्ड म्यापमा अब ड्रोन भ्यूको कुरा के गर्ने गेम सुरु भइसक्यो प्रोडक्सन टिम प्लिज ड्रोन भ्यू क्यान्सल गरिदिनु थ्याङ्क यू भेरी मच सामुले सोक्कालाई टेकडाउन गर्नको साथ बेसी एस्ट्रिक्सले लाइटनिङलाई टेकडाउन गरेको छ अनि यहाँ क्याले टेकडाउन गरेको सामुले त्यसै गरी डबल किल कमिङ फ्रम क्या तर क्यालाई यहाँ ट्रेड आउट गर्न सफल एस्ट्रिक्स पनि वी क्यान सी 2v3 सिचुएसन फर टिम प्रोफेटिक अहिले एस्ट्रिकले Right here. यहाँ स्पाइक प्लान्ट गरिसकेको छ र त्यसको साथ यहाँ एमा स्पाइक प्लान्ट हुनको साथ प्लेयर्सहरूलाई देख्न सक्छौँ त्यहाँ हामीले सुसुले साइड होल्ड गर्दै गरे पनि हेर्न सक्छौँ भने डिफेन्डिङ टिमको तर्फबाट रोटेसन आइरहेको छ फर डिफेन्स यहाँ क्याट्रिजरले पिक लिँदै अगाडि बढिरहेको छ र युटिलिटी युज गर्दा अगाडि बढ्ने जस्तो छ भने एजेन्सी पुगेछ अगाडिबाट र त्यहाँ रोटेसन रिभिल भएको छ हाम्रो सुको र सुलाई टेक अन गरिन्छ भने यहाँ डबल किल भन्न लाग्यो तर एस्टिक्सले यहाँ मारिसकेको क्याट्रिजरलाई र त्यसको साथ ग्रिनले यहाँ सिनाइलाई टेकडाउन गरेको छ अट्याकिङ टिमले यो राउन्ड आफ्नो नाम सफल गरिसक्नु भएको छ र त्यसको साथ 1 मोर पोइन्ट्स फर टिम अट्याकिङ र त्यसै गरी फेरि लिड लिन चाहिँ अलिकति गाह्रो परेको छ टिम प्रोफेटिकको लागि भने अहिले चाहिँ अलिकति भ्याकेन्सी एडभान्टेजमा एनटिओकेलाई एनटिओकेले त्यसको साथ अझै एउटा राउन्ड पनि आफ्नो आफ्नो गरिहाल्नु भयो सिधा ड्रोन भ्यू खै त अब आफ्टर द राउन्ड ड्रोन भ्यू जाओस् एउटा ड्रोन भ्यू नै गएन मोमो के गर्ने अब आई गेस प्रोडक्सन टिमले हामीले नेग्लेक्ट गरिरहेको हामी प्रष्ट देख्न सक्छौँ केही छैन वी क्यान सी द्याट हाम्रो राउन्ड पनि सुरु भइसकेको छ विच इज गन बी हाम्रो 7th राउन्ड एन्ड दिस इज गन बी इन द साइड अफ दिस टाइम हामीले एनटिओकेको साइडबाट निकै नै रसिङ गेम प्ले देख्न पाइरहेका छौँ भने स्पाइक पनि प्लान भइसकेको छ र 3v4 को सिचुएसनमा गेम कन्भर्ट भइसकेको छ एन्ड वी क्यान सी द्याट हाम्रो प्रोफेटिक इको राउन्डमा रहेको छ एन्ड या 1v3 क्यान सोका क्लोज दिस राउन्ड सोकाले अघि भर्खरै गोला खाएको देख्न पाएका जथियौँ तर ओ नो Samu takes him down and takes this round as well 3 points को lead में एनटी-ओके देख्न पाएका छौँ हामीले Okay, let's see next points कता जानेछ र नेक्स्ट पोइन्टले चाहिँ लिड लिने छ कि छैन त्यो चाहिँ हेर्नुपर्ने हुन्छ पनि लेट्स सी के हुन्छ यता अब Yep, we would be interested to see तर गेम हारोस् या जितोस् हाम्रो एनटी-ओके को क्याम्प जहिले सिरियस नै हुनेछ गाइज यसो एकचोटि हाँस्दिउँ होला With that said हाम्रो बीबाट दिन खोजिरहेका छन् विथ द्याट सेड एउटा प्लेयरले टेक डाउन गर्न सफल तर भइरहेको छ we can see that B0 spike time हुन खोजिरहेको रहेछ we can see that 2v3 को सिचुएसनमा गेम कन्भर्ट भएर स्पाइक नि प्लान भइसकेको छ and yeah lightning McQueen र सोका entering from mid तर हाम्रो सोकाले चाहिँ ओहो गेम नै 2v2 मा कन्भर्ट गर्न सफल भइसकेको थियो तर ग्रिनले सोकाले फुल स्टप नै लगाइदिए एन्ड वी क्यान सी द्याट 1v2 को सिचुएसन लाइटनिङ McQueen क्यान ही क्लोज दिस राउन्ड ठ्याक्कै प्लेयरको मुखैमा थिए एन्ड ग्रिन ओ माई गड he manages to take this round and 6-2 को स्कोरमा we can see that एनटी-ओके 4 point को lead मा रहेको छ भने wow it was a really good gameplay from हाम्रो green with that saying हाम्रो 9th राउन्ड पनि सुरु भइसकेको छ अनि हामीले हाम्रो प्लेयरहरूको इकोनोमी पनि हेर्न सक्छौँ Okay, with that saying, our 9th round has also started and we can see players of NTOK pushing towards B and हाम्रो ISO को ult पनि देख्न पाएका छौँ and yeah, it would be pretty interesting to see that सबैजना rush गरिरहेका छन् and we can see that Astrid trying to plant the spike but
हाम्रो Prophetic is trying to deny the spike and spike Spike has down, been B. dropped and we can see 5 oh no 3v4 को situation but still spike plant भएको छैन and yeah 3v2 को situation can anti-OK Last manage to player defend standing. themselves and yep they are trying their best to defend we can see that हाम्रो सोका चाहिँ corner Last player भएका छन् standing. and 1v1 को Spike down B. situation and oh my god we can see finally सोकाको साइडबाट क्लच भएको देख्न पाएका छौँ भने हाम्रो सोका pretty serious this time with no reaction Jen hello Jen I guess Jen disconnect भएको छ Jen will be joining us really soon until then I will be casting solo त्यस्तै भन्दै भन्दै हाम्रो 10th राउन्ड नै सुरु भइसकेको छ 6-3 को स्कोरमा we can once again see that हाम्रो NTOK चाहिँ B साइडको बाहिर नै रहेको छ that means they will be going towards B नै and with that yes we can see the players of NTOK entering B and Lightning Makui staying over mid तिर्ने ठाउँ and yeah spike plant भइरहेको छ सोकाको साइडबाट and yeah Here. I mean, not Soka, it's Suzu, never mind. And yeah, Green takes 2 players down, and with that said, 4v2 the situation became convert भइसकेको छ सोकाले back दुईजना प्लेयरलाई टेक डाउन गरेको थियो One enemy तर remaining. yeah once again 2v2 मा game converted Green taking that 3 kills in his name we can see that Soka number 30 health मा रहेको छ and I don't think so that NTOK will let him defuse the spike they भन्दै थिए and yeah this round as well goes in the name of NTOK 3-7 Prophetic still needs 4 rounds to equalize the game whereas हाम्रो NTOK is close enough with the victory and we can see that first map was taken by Hamdu Prophetic, whereas recently second map was taken by NTOK. Now we would be pretty interested to see how the third map second team may lock this up. With that said, Hamdu अर्को match on the down पनि सुरु भइसकेको नै छ we can see that A side तिर spike plant हुन गइरहेको छ भने हाम्रो Jen the caster Jen is also once again back Jen कहाँ हराएको तिमी यतै थिएँ ओके केही छैन हाम्रो स्पाइक प्लान्ट हुन डिनाइ गर्न फुल कोसिस गरिरहेको थियो Spike तर planted. टुले स्पाइक प्लान्ट गरिसकेको छ वी क्यान सी द्याट बोथ टिमको 1-1 क्याजुअलिटी थियो भने गेम हेज टर्न इन्टु 3v4 को सिचुएसन and yeah हाम्रो flow from Prophetic looks pretty low whereas he has been taken down by Asterisk we can see 1v4 ko situation but oh my god Asterisk with that 3 kills they managed to take this round as well 8-3 को score हामी देख्न पाउने वाला छौँ भने now is the time for हाम्रो Prophetic को comeback हुने like they need really के भन्छ कमब्याकै चाहिसक्यो कि अहिले आएर त 5 राउन्डको लिडमा छ हाम्रो एनटिओ तिमीलाई के लाग्छ अब म्याच हेर्दाखेरि चाहिँ एनटिओकी लिडमै छ अब कमब्याक गर्न नि पर्ने हुन्छ प्रोफेटिकले तर अब प्रोफेटिकले कमब्याक गर्न सक्छ त्यसमा डिपेन्ड गर्छ कुरा मेन लेट्स सी अब प्रोफेटिकबाट गेम प्ले कस्तो आउँछ यस अफ कोर्स तर कोकाले चाहिँ बीतिर होला भनेर सर्टकट लिएर गएका थिए तर प्लेयरहरू त एतिर गइछन् विथ द्याट सेट हाम्रो रियलले आफ्नो अल्ट युज गरेर प्लेयर एकजनाले टेकडाउन गर्न सफल भइसकेको छ भने 4-3 मा गेम कन्भर्टेड विथ द्याट स्पाइक हेज अल्सो बीन प्लान्टेड सक्सेसफुल्ली वी क्यान सी द्याट गन स्वैप गरिरहेको जस्तो लागेको थियो एन्ड यप हाम्रो लाइटनिङ मक्विनको स्पिडमा गएको थियो तर हाम्रो प्लेयरहरूले पनि लाइटनिङ मक्विनको स्पिडमा प्लेयरहरूलाई टेकडाउन गरेर यो राउन्ड पनि जित्न सफल भइसकेको छ एनटिओकेले We can see that 3-9 को स्कोरमा रहेको छ तर भ्यालोरेन्टमा एउटा कर्स छ कुन कर्स थाहा छ जेन तिमीलाई 3-9 को कर्स छ के लाइक 3-9 भयो भने चाहिँ 3 पोइन्ट्स भएको टिमले चाहिँ कमब्याक गरेर जित्छ भन्छ के
6-9 चाहिँ सुने 3-9 चाहिँ थाहा छैन है हो क्या हो कि क्या हो ल लेट्स सी हाम्रो प्रोफिटिकले के कमब्याक गर्न सक्छ र 3-9 को कोर्सलाई ब्रेक गर्न सक्ला नि त लेट्स सी द्याट एज वेल एन्ड विथ द्याट सेट एतिर पुस गर्न खोजिरहेको छ हाम्रो प्रोफेटिकको साइडमा स्पाइक फाइनली आइसकेको छ द्याट मिन्स हाम्रो फर्स्ट हाफ सकेर सेकेन्ड हाफ पनि सुरु भइसकेको छ सामु सामु हो या द्याट सामु टेक्स द फर्स्ट किल अगेन्स्ट प्रोफेटिक एन्ड या हाम्रो प्रोफेटिकलाई चाहिँ साइट एन्टर नै गर्न दिइरहेको छैन साइट एन्ट्रीको ठाउँमै प्लेयरहरू टेक डाउन गरिरहेका छन् भने 3:3 को गेम हामी देख्न सक्छौँ अहिलेको लागि भने जब एकजना प्लेयर बाँकी हाम्रो प्रोफेटिकको साइडबाट विच इज क्यारिङ द स्पाइक एन्ड एन्टी ओके पनि ओके गर्दै साइडतिर पुगिसकेका छन् भने एस्ट्रिक यु हेभ टु बी केयरफुल त्यतै छ प्लेयर एन्ड आई गेस एस्ट्रिकलाई चाहिँ स्टक लाग्नेछ तर ओ नो एस्ट्रिकले चाहिँ स्टक दिलाइदिए एन्ड विथ द्याट सेट 3:10 को स्कोर देख्न पाएका छौँ भने एन्टी ओकेलाई जम्मा 3 राउन्ड चाहिन्छ होइन यो म्याच तिनीहरूको बनाउनलाई तर वेयरएज प्रोफेटिक निड्स 10 राउन्ड्स टु विन दिस म्याच के वाउ कस्तो मिलेको के 3 र 10 को ठ्याक्कै मिलेछ 3-10 Yup, exactly. लेट्स सी अब 3 लाई 4 बनाउने हो कि 10 लाई 11 बनाउने अब त्यो चाहिँ हेर्नुपर्ने हुन्छ नेक्स्ट राउन्डमा Yup, with that said हाम्रो 14th राउन्डमा लेट्स सी जेनले भनेको कुरा कुन टिमले राउन्ड लान सफल हुन्छन् with that said we can see that B तिर हाम्रो प्रोफेटिकको प्लेयरहरू आइसकेका छन् भने सबजना पिस्टलमा छ एन्ड देयर इको राउन्ड भने क्लियर छ ओ माई गॉड स्मोक त्यो के पनि हाम्रो सफल भइसकेका छन् भने 1v4 को सिचुएसन एन्ड आई गेस दिस इज गोना बी अ रियली शॉर्ट राउन्ड वन्स अगेन तर या पछाडिबाट पनि स्यान्डविच गर्ने ट्राई गरिरहेका छन् अनि या अफ कोर्स this round goes to anti. Okay, no talk on wicket. अब नेक्स्ट राउन्ड चाहिँ कसलाई जान्छ हेर्नुपर्ने हुन्छ अब एन्टिओकेको चाहिँ कमब्याक चाहिँ अलिक खत्रै आएको थियो अझै कमब्याक आएर पनि पोइन्टको लिड लिनु चाहिँ अझै धेरै नै अगाडि देखिएको छ एन्टिओके भने लेट्स सी नेक्स्ट राउन्डमा के हुन्छ Yep, of course, we would be interested as अघिको राउन्ड त इको राउन्ड थियो हाम्रो प्रोफेटिकको लागि सो दे डिडन्ट ह्याड राम्रो गन्स नाउ योपालि त राम्रो गन्स पनि आएको छ सो आई गेस यो राउन्ड प्रोफेटिकको नाममा आउने धेरै चान्सेस छ विथ द्याट सेड हाम्रो बीतिर प्लेयरहरू पुस गरिरहेको देख्न पाउँछौँ प्रोफेटिकको साइडबाट बट वेयर एज बिएल एन्ड ड्रिम देख्न पाएका छौँ बट ओ माई गुडनेस C9 लाइटिङ मक्रीले के हालेको थियो The game has turned into 2:3 को सिचुएसनमा स्पाइक प्लान्ट भएको छैन अहिलेसम्म त स्पाइक ठ्याक्कै प्लान्ट हुनु सुरु भइसकेको छ Tamo using his utility he's trying to push but I guess धेरै पुश नगर भनेको छ कम्समा त्यही भएर ऊ बिचमै रोक्यो त्यसै गरी सोकाले हेर्नु सुनसुना पठाउनुको साथ सामुले पनि त्यहाँ किल निकालेको छ र C9ले त्यहाँ लास्ट किल निकाल्नु छ यो राउन्ड गोज टु टिम एन्टिओके नै भनौँ No, this round was taken by एन्टिओके भन्न लाग्थ्यो होइन तर टिम प्रोफेटिकले चाहिँ यो राउन्ड आफ्नो नाम गरिसक्नु भएको छ र त्यसैको साथ यो 1 राउन्डको कमब्याक देख्न सक्छौँ हामीले कमिङ फ्रम टिम प्रोफेटिक तर अब एन्टिओकेलाई चाहिँ अब म्याच पोइन्टको धेरै नै नजिक देख्न सक्छौँ हामीले अब म्याच पोइन्टमा गयो भने चाहिँ लास्ट चाहिँ च्याउनै हुनेछ तर लेट्स सी अब प्रोफेटिकले चाहिँ फुल कमब्याक दिन सक्छ कि सक्दैन Yep, of course, we'll be interested to watch that as well. त्यसै गरी हाम्रो 15th राउन्ड पनि सुरु भइसकेको छ we can see that सोकाले एन्ट्री गराउन खोजिरहेका थिए तर फर्स्टमा टेकडाउन हुने नै सोका रहेको छ भने हाम्रो लाइटिङ मक्वीले पनि 2 जना प्लेयरलाई ट्रेड गरेर गेम 3v3 को सिचुएसनमा कन्भर्ट गर्न सफल भइसकेको छ भने हाम्रो एन्टी ओके फाइनली दे हेभ एन्टर्ड द साइट वेयरएज हाम्रो
enemy Lightning remaining. McQueen Ready. दुईजना अर्को प्लेयरलाई टेकडाउन गर्न सफल भइसकेको छ भने 1v3 को सिचुएसनमा Spike क्यान planted. ग्रिन क्लच दिस राउन्ड फ्रम दिस अपरेटर एन्ड ओ माई गड कस्तो नमिठो मिस भएको थियो Bro, last player standing for anti-OK. अब last player ले के यो रन निकाल्न सक्ला त with the sniper. Yeah, let's see that अपरेटरको प्रयोगमा ग्रिनले के लान सक्ला कि अपरेटर नै छोडेर यो राउन्ड हान्नु पर्ने सिचुएसन अब सक्छ तर ओ माई गड ब्याक टु ब्याक दुईटा अपरेटर शट्स मिस भएको थियो उफ what was that this round also goes for prophetic 5:11 को रेशियोमा राउन्ड देख्न पाएका छौँ भने it's being pretty interesting to watch. They are so dead. Sniper यहाँ निस्किसकेको छ चेम्बरको स्नाइपर निस्किनेको साथ we can see प्लेयर्सहरू पनि अहिले एकदमै जोसमा र त्यसको साथ अहिले यहाँ मेबी एमा अट्याकको लागि जाँदै प्लेयर्सहरू तर अब एमा अट्याक हुन्छ डिफेन्डिङ टिम पनि डिफेन्स चाहिँ राम्रै गरिरहेको देख्न सक्छन् With that said, हाम्रो चेम्बरको अल्टको स्नाइपिङ पनि हामी देख्न पाइरहेका छौँ विथ द्याट सेड प्रोफेटिकको एकजना प्लेयर डाउन गरिसकेको छ हाम्रो टिमले अल्ट युज गरेर एन्ड वी क्यान सी 1-1 को ट्रेड भनिरहेको थिएँ 3v5 को सिचुएसन रहेछ नेभर माइन्ड विथ द्याट सेड हाम्रो प्रोफेटिकको प्लेयरहरू मिडतिर देख्न पाएका छौँ भने they are I guess going towards the side of B. Here. No, sorry, they are going towards A. हाम्रो सक डार्ट फालिएको थियो तर त्यसले धेरै केही पनि इफेक्ट ल्याउन सकेन एज हल्का तारा फालिएको थियो तर प्लेयरहरू नजिक आइसकेका थिए 3v4 को सिचुएसनमा गेम कन्भर्ट सामुको अल्ट युज भएको देख्न पाएका छौँ भने त्यो अल्टले एकजना प्लेयर टेक डाउन गरेको त थियो तर रिटालिएसनमा सामु अल्सो गेट स्ट्रक डाउन whereas स्पाइकको प्लान भइसकेको छ 2v3 को सिचुएसनमा and this round goes for an okay with Real taking the last one. Thrifty. थ्रिफ्टी निस्केको रहेछ यो राउन्ड चाहिँ थ्रिफ्टी Yep. र ओके मेबी नेक्स्ट राउन्ड कमब्याक त देखि नै रहेको छ तर मेबी नेक्स्ट राउन्डमा चाहिँ गयो भने चाहिँ फेरि म्याच पोइन्टमा जाने नि चान्सेस चाहिँ छ है फेरि म्याच पोइन्टमै छ गेम अब म्याच पोइन्टमा भएपछि चाहिँ अब अलिकति प्रेसराइज चाहिँ प्रोफेटिकलाई परिरहेको जस्तो छ अहिले Yup. 5:12 को score we can see that anti-OK just need one more round to make this map their game whereas we can see that operator only गरिरहेको थियो तर damn this round pretty much दुईटै साइडको टिमबाट ट्रेडहरू देख्न पाएका छौँ भने 3v2 को सिचुएसनमा गेम कन्भर्ट भइसकेको छ भने स्पाइक पनि प्लान्ट हुन सुरु भइसकेको छ we can see that alt use भइरहेको छ and that is pretty much प्रभाव सार्ने देख्न पाएका छौँ भने One enemy remaining. 1v1 को सिचुएसनमा can actually take that one remaining player and yeah spike अहिलेसम्म प्लान भएको छैन अनि what was that Remember, oh Astrid को all सकेको रहेछ just good crime scene etiquette. damn that was a pretty smart play from हाम्रो Prophetic Goes there. Yes, this should do. लास्टमा गएर है Wow, this is a nice spot. With that said 6:12 को स्कोर देख्न सक्छौँ हामीले ठ्याक्कै डबल पोइन्ट छ प्रोफेटिकको भन्दा एन्टी-ओके को एन्ड या दे आर इन म्याच पोइन्ट एज हाम्रो जेनले भन्नु भइसकेको छ चिनले भन्नु पुगिसकेको छ म्याच पोइन्ट ओके सो यहाँ म्याच पोइन्टमा हेर्न सक्छौँ प्लेयर्सहरू चाहिँ अलिकति अब चाहिँ धेरै नै इन्टेन्स वेमा खेले नि देखिरहेको छ है
राम्ररी यहाँ टेकडाउन गरिसकेको छ लाइटनिङ कुइला भने यहाँ प्रोफेटिकको 2 जना एकदमै लो देख्न सक्छौँ हामीले एक्सप्ल्यासको कुरा गर्दाखेरि यहाँ सर्टगन लिएर अगाडि बढेर रहेछ भने ग्रिनले यहाँ अपरेटरले पनि निकालिसकेको छ र सुजुले चाहिँ यहाँ क्याट्रिनालाई टेकडाउन गर्नु साथ सुजुलाई चाहिँ ट्रेड आउट गरिएको रहेछ त्यहाँ र त्यसको साथ यहाँ 2v2 सिचुएसन फर बोथ द टिम्स अब म्याच पोइन्टमा भएको टिमलाई चाहिँ धेरै त केही लागेको छैन होला भने यहाँ गाह्रो पर्नेछ टिम प्रोफेटिकको लागि Yup, of course. And I guess Chamber हाम्रो sniper use गर्नेवाला छन् but yeah घुमेर आइसकेका छन् can green take that Chamber and oh no 1v2 को सिचुएसनमा गेम फेरि कन्भर्ट भइसकेको छ भने हाम्रो एस्ट्रिक चाहिँ मिडबाट आइरहेका छन् can एस्ट्रिक take 2 players down जेन तिमीलाई के लाग्छ अब एस्ट्रिक्सले चाहिँ यहाँ गाह्रै पर्छ भनिरहेको थिएँ र तर त्यहाँ कमब्याक चाहिँ देखिएको छ एस्ट्रिकले 1 किल त हानेको छ तर ट्रेड आउट गरिएको छ त्यहाँ र त्यसै गरी के देखेँ मैले भर्खर र त्यसै गरी यहाँ ल फेरि यहाँ एस्ट्रिक्सलाई चाहिँ हेर्न सक्छौँ एकदमै क्लोज टु द स्क्रिन है एस्ट्रिक्स चाहिँ अलिक धेरै नै सिरियस भइसकेको देख्न सक्छौँ अब लास्ट राउन्ड म्याच पोइन्टमा आएर कमब्याक दिन थालेपछि चाहिँ टेन्सन फेरि एन्टिकेलाई हुन्छ अब प्रोफेटिकलाई चाहिँ अर्कै स्ट्रेस भइरहेको होला त्यहाँ टिम किनभने म्याच पोइन्टमा छ अपोनेन्ट Of course, just one round for Antioch and this map in their name. त्यसै गरी दुईटै टिमको साइडबाट एउटा प्लेयरको ट्रेड भएको देख्न पाएको छौँ भने एस्ट्रिक वाट आर यु डुइङ त्यसै गरी 3v4 को सिचुएसनमा गेम कन्भर्ट तर ओ माई गड रियल युजिङ द्याट स्नाइपर प्रिटी वेल तर सामुले अन्दाज रस गरेको क्रममा हि गेट्स टेकन डाउन विथ द्याट सेड अगाडि 2 जना छ रियलको क्यान But oh no, he can't 1v3 को सिचुएसनमा गेम कन्भर्ट भइसकेको छ स्पाइकले प्लान्ट भइसकेको छ तर सुजु doesn't manage to take players down and he gets taken down in fact 8-12 को स्कोरमा हामी देख्न सक्छौँ and this is हाम्रो 21st round 21st नै भन्छ क्यारे हैन Well, 21st, yes. कस्तो अप्ठ्यारो थियो 21st राउन्ड भन्दालाई 21st century. या म्याच पोइन्टमा आएर कम्ब्याक दिँदा त टिम एन्टियोलाई कतिको प्यानिक भएर होला त प्यानिक भन्दा नि प्रेसर त त्यस्तो बेसी छैन एज ग्याप 4 पोइन्टको छ इक्वलाइज गर्न चाहिँ चिलमा बसेर खेलिरहेको जस्तो लाग्छ मलाई त चिलमा बसेर चाहिँ खेले जस्तो लाग्दैन मलाई हेर्दै चिलमा बसेर जस्तो छ तर या वी क्यान सी प्रोफेटिकबाट 5 म्यान पुस नै रहेको छ तर रियल विल बी द वान विल बी ट्रेडेड फर्स्ट Spike I planted. know सो exactly. अब चाहिँ यहाँ टिम प्रोफेटिकले चाहिँ यसलाई चाहिँ एन्डसम्म ड्र्याग गरिरहेको चाहिँ देख्न सक्छौँ हामीले अब के हुन्छ Yup. 4v5 situation. And yeah, Asterix gets taken down as well. We can see 2v4 situation. 1v4 can Samu plus this. You would be interested, but no. Samu can't plus this round, and this round also goes for Prophetic. लास्टमा कमब्याक चाहिँ इन्सेनै आइरहेको छ टिम प्रोफेटिकको तर्फबाट पनि र त्यसैको साथ यहाँ टिम प्रोफेटिक भन्दा नि एन्टिओकेलाई चाहिँ के भन्छ एन्टिओकेलाई चाहिँ कमब्याक देख्दाखेरि चाहिँ गाह्रै परेर होला टिम प्रोफेटिकको तर्फबाट टेंशन का माहौल है You can see that this time I guess Prophetic से meet button नहीं ज़्यादा खोजदैछ Revealing area. and you can see that utility को प्रयोग पनि राम्ररी गरिरहेका छन् both टिमको साइडबाट अब C9 ले रियललाई टेक डाउन गर्न सफल भइसकेको छ भनेपछि ओ माय गॉड के My भइरहेको ult छ is ready. तर जेन तिमीले नोटिस गर्यो ब्याक टु ब्याक राउन्डमा रियल इज द वान हु इज बिङ Spike के planted. भन्छ किल्ड फर्स्टमा फर्स्टमा त्यो पछि पछिको राउन्डहरूमा चाहिँ त्यस्तै देखियो है आई गेस
रियलले ओभर पिक गरेर Last जस्तो लाग्यो player धेरै नै standing. ओहो हो तर कमब्याक चाहिँ राम्रै देख्यो हामीले राम्रो होइन धेरै नै राम्रो हो भनौँ कमब्याक म्याच यप पोइन्टमा आएर आएको कमब्याक चाहिँ एक्ज्याक्टली लेट्स सी अब अझै 2 पोइन्ट्सको कमब्याक गऱ्यो भने त ओटीमै जानेछ गेम अब ओटीमा जान्छ कि जाँदैन गेम आई डोन्ट थिङ्क एनटियुकेले ओटीसम्म Nowhere to पुऱ्याउन run! सक्छ भन्न नि चाहन्छ जस्तो लाग्दैन Right here. के अर्को राउन्ड पनि सुरु भइसकेको छ र त्यसको साथ यहाँ वी क्यान सी प्लेयर्स अझै वन्स अगेन मुभिङ अन टु द विथ द म्याच है प्लेयर्स अट्याकर्स र डिफेन्डर्स ट्याक्कै हेडसम्म अगाडि नै देखिएको छ या बीतिर स्पाइक प्लान गर्नलाई निस्किरहेका छन् हाम्रा प्लेयरहरू के नाइस सट अपरेटर नाइस सट है Coming through. तर दुइटै टिमबाट ट्रेड गेम सुरु भइसकेको छ एन्ड द गेम हेज टर्न इन्टु 1v3 ओ माई गड सुजु वेयर यु Spike planted. And I guess this round also goes for our prophetic. वान वी थ्री सिचुएसन अब लास्टमा चाहिँ सक्छ कि सक्दैन है त Yep, we would be interested to watch that. But I guess he has planted to save the phantom. Revealing area. Yep, save got in the side got in A side मा चुपचाप बसिसकेका छन् हाम्रो सुजु सुजु वी क्यान सी सुजु Just one round को अब lead बाँकी छ हाम्रो टिम एन्टिओकेसम्म अघि त्यत्रो लिड थियो तर के गर्नु हाम्रो प्रोफेटिक पनि कोही भन्दा कोही कम छैन भनेर त्यत्रो कमब्याक देखाइसकेको छ एन्ड विथ द्याट सेट हाम्रो प्रोफेटिक एतिर आउन खोजेको जस्तो लाग्यो तर होइन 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 तिनीहरू फेरि रोटेट गरेर मिडतिर पुगिसकेका छन् र आई गेस दे आर गोइङ टु कता गइरहेको ओके दे आर गोइङ टुवर्ड्स ए अहिले एन्ड सक्छौँ एतिर रोटेट गरेर त्यहाँ जाने जस्तो चाहिँ देखिएको त्यो बीतिर Yep, तर they have cancelled once again. I guess दुइटै साइडमा प्रेजेन्स देखाएर एउटा साइडमा प्लान गर्ने विचारमा जस्तो लाग्यो मलाई चाहिँ तर एमै जाने जस्तो छ रस रसियन कुनै नै साइडमा भएको देख्न पाएका छैनौँ ए रस हुने जस्तो लाग्यो तर फेरि मिडबाट घुमेर पछाडि घाँस देखिएको छ अहिले चाहिँ त्यहाँबाट चाहिँ बीमा मेबी बीमा जाने चाहिँ सम्भावना छ होइन छनु त छ बीमा वी क्यान सी प्लेयर्सहरू चाहिँ अहिले बिस्तारै गइरहेछ र त्यसरी यहाँ सक्छौँ यहाँ हन्टर्स युजली हामीले हाम्रो सुकाको अल्टिमेटमा पहिलो परेको चाहिँ छैन सुकाको एन्ट्री गर्दै अगाडि बढ्दै त रियलले फर्स्ट किल निकालिसकेको छ यता लाइटनिङको कुइला मारेर भने विकेट सी डिजारले मारेको छ सुजुलाई भने डिललाई टेकडाउन गर्नको साथ एस्ट्रिक्सले टेकडाउन गरेको टप किनभने Defenders win. I have time for a selfie before we leave, right? I'll be fast. Finally, as मैले भनेको थिएँ एनटिओकेले ओटीसम्म लान दिँदैन and yeah, they proved themselves. Once again, victory screenमा meet एनटिओकेलाई देख्नेवाला छौँ with the lineup Real, Samu, Suzu, Ashik and Green which have won the third map and third game, second map towards their name. Now just one map remain to win and go get qualified for grand finals. लेट्स सी म्याच रिजल्ट्स यही छ
यहाँनिर सकिन्छ म्याच रिजल्ट्स टप फ्र्यागर बटम फ्र्यागर हाम्रो प्लेयर्सहरू देखिरहेको छ Yep, we can see that as well. हाम्रो C9 र Trial both on 2025 kills. ओके सो यहाँ प्लेयर्सहरू वन्स अगेन रेडी देखिएको छ Yep. So we can see that हाम्रो फर्स्ट म्याप चाहिँ प्रोफेटिकले जितेको थियो भने ब्याक टु म्याप्स हाम्रो एनटिओकेले सफलतापूर्वक जित्न सफल भइसकेको छ भने वन्स अगेन टकिङ अबाउट द म्याप एन्ड we can see that हाम्रो first map which was हाम्रो Abyss pick of Prophetic they managed to take that win whereas हाम्रो NTOK को थियो first pick Heaven which was taken by हाम्रो NTOK itself अनि पछि Prophetic को second pick Sunset पनि हाम्रो एनटिओकेले नै जित्न सफल भएका थिए भने नाउ इट्स द टाइम अफ कोरोड विच इज द पिक अफ एनटिओके अब यसमा हेर्नुपर्छ एनटिओकेले त्यो म्याप पनि जित्यो भने त दे विल क्वालिफाई फर द ग्रान्ड फाइनल्स इट्सेल्फ तर इफ Prophetically जित्यो भने चाहिँ we will be seeing the fifth match will be the decider as well. With the victory screen, we can say that हाम्रो अर्को म्याच पनि छिटै सुरु हुनेवाला छ without any breaks. We can see the lineup of Prophetic as well, which is gonna be C9, Soka, Lightning McQueen, Kaio, अनि पछि के हो त्यो? Can you pronounce that? Catrizard Catrizard, yep, as well. होला है रमी हुनसक्छ Talking about NTOK, the NTOK को player screen, finally we can see that Real, Samu, Suzu, Asterisk, and Green representing our team NTOK, no talk, only kill. Talking about the prize pool of Outlaw Valorant Showdown 2025, we can say that prize pool say overall 20,000 रहेको छ भने winning team takes 15,000 towards them, whereas first runner-up takes 5,000. Whereas हाम्रो MVP लाई पनि हाम्रो स्पोन्सरद्वारा एउटा गिफ्ट ह्याम्पर रहेको छ भन्ने जानकारी पाएका छौँ. जेन त्यो के गिफ्ट होला तिमीलाई थाहा छ? थाहा छ तर भन्न पाएन. हेरेकै छैन. With that saying, talking about the roadmap, हाम्रो qualifiers को गेमहरू चाहिँ 19 देखि 21 नोभेम्बरसम्म भएको थियो भने राउन्ड अफ 16 चाहिँ हाम्रो नोभेम्बर 23 देखि 27 सम्म भएको थियो. Talking about the double elimination, it was started from 28th November and which is gonna be ended at 5th December. We can also witness that हाम्रो grand finals पनि December 5th मै रहेको छ, which is gonna be day after tomorrow, Friday. With that saying, हाम्रो Outlaw Valorant Showdown is powered by Norifi Esports, and talking about other sponsors of this tournament, we can see that Prison Broom, Zoen Eye and Skincare, Sarma's Auto
acoustic, never mind. The string, quick peak, freeze moment, and this tournament is supported by NISA itself as well. Jen. Okay, so let's move on with the matches and I'll start back away. So तिमीलाई कस्तो लागिरहेको छ आज हाम्रो अप्पर ब्र्याकेटको फाइनल हेरेर रमाइलो लागिरहेको छ नि खतरा भइरहेछ खतरा त खतरा हुनु परिहाल्यो नि किनकि यो हो आउटलॉ भ्यालोरेन्ट शोडाउन 25 Yep, of course. Guys, if you haven't followed us in our Instagram and joined our Discord, हाम्रो डिस्क्रिप्सनमा लिङ्क्सहरू छ. Please stay there as well as त्यहाँ सबसे पहिला हाम्रो अपडेट्सहरू आउँछ देन हाम्रो युट्युब. अनि युट्युबमा पनि 1K सब्सक्राइबर पुगाइदिनु होला छिटो because we have giveaway in 1K subscriber. Just हाम्रो 60 subscriber बाँकी छ. So guys, don't be late to subscribe the channel and bell notification लाई पनि all मै राखिदिनु होला हैन त देन एकदम So हाम्रो यो इभेन्ट चाहिँ this was pretty unique event as हाम्रो यो इभेन्टमा चाहिँ ग्रुप स्टेज पनि देख्न पायौँ हैन त जेन यो भन्दा पहिला आई गेस अरु टुर्नामेन्टहरुमा ग्रुप स्टेज देख्न पाएका थियौ थियो मैले चाहिँ हैन तिमीले देखे छैन या मैले चाहिँ विटनेस गरे त भ्यालोरेन्टको कुरा गर्दा ग्रुप स्टेज एन्ड या हाम्रो या जेन तिमी कन्टिन्यू गर र गाइज हाम्रो चाहिँ मिटअप इभेन्ट पनि रहेको छ डिसेम्बर 13 मा यो चाहिँ हाम्रो मिट एन्ड ग्रिट इभेन्ट साथै प्लेयर्सहरूलाई सर्टिफिकेट डिस्ट्रिब्युसन नि हुनेछ र साथ प्लेयर्सहरूसँग रमाइलो गराउनु पर्ने हुन्छ हामीले आफ्टर द इभेन्ट एउटा सर्ट एन्ड स्विट मेमोरी बनोस् होइन अनि त्यही भएर चाहिँ वी आर गोइङ टु ह्याभ अ मिट एन्ड ग्रिट इभेन्ट लोकेसन चाहिँ अपडेट हुने नै छ भने यु गाइज क्यान फलो अस अन इन्स्टाग्राम अनि अपडेट हुनुको लागि चाहिँ डु जोइन द डिस्कोर्ड अल्सो है प्लेयर्सहरूको लागि चाहिँ इम्पोर्टेन्टै छ अब भ्युवर्सहरूको लागि चाहिँ मिट एन्ड ग्रिट इभेन्टहरूको अपडेटहरूको लागि चाहिँ फलो अस अन इन्स्टाग्राम आउटला स्पोर्ट्स नेपाल साथै फेसबुकमा पनि फलो गर्नु होला आउटला स्पोर्ट्स नेपाल टिकटकमा पनि फलो गर्नु होला आउटला स्पोर्ट्स नेपाल एकदम अब हाम्रो मिट एन्ड ग्रिट मात्र होइन त्यसको साथ हाम्रो प्राइज पुल डिस्ट्रिब्युसन पनि रहेको छ जेन तिमीले त्यो कुरा चाहिँ छुट्यायो त्यो पनि छ है गाइज So yeah, we can see that Prophetic को साइडबाट जम्मा 2टा प्लेयरको क्याम्प रहेको देख्न पाएका छौँ where as हाम्रो सोका Prophetic नै हो आई गेस हाम्रो प्रोडक्सन टिमलाई कुन टिम कुन हो भनेर अहिलेसम्म थाहा छैन अप्पर ब्र्याकेटको फाइनलसम्म पुगिसक्यो वाट आर यु गाइज डुइङ प्रोडक्सन टिम यु गाइज निड टु स्टे अपडेटेड वेयर एज हाम्रो एन्टी ओके वी क्यान सी 4 प्लेयर्सकै क्याम्प अन छ which are gonna be Samu and what is his name? Asterix and Real Green को चाहिँ अफ देख्न पायौँ whereas हाम्रो कोर रोड दिस टुर्नामेन्टको लाइभ स्ट्रिम भएकोमा फर्स्ट टाइम कोरडको म्याप देख्न पाएका छौँ भने प्रोफेटिकको साइडबाट चाहिँ नयाँ एजेन्ट आई डोन्ट नो हिज नेम जेट फेड अनि पछि योरु क्लोभ देख्न पाएका छौँ विथ द्याट सेड दिस म्याप इज अ न्यू म्याप अनि हाम्रो यो टुर्नामेन्टमा चाहिँ टुर्नामेन्ट भन्दा पनि लाइभ स्ट्रिममा चाहिँ फर्स्ट टाइम पोडकास्ट हुँदैछ यो म्याप एज वेल मैले यो म्यापको बारे धेरै त थाहा छैन प्रोडक्सन टिम प्लिज विथ द्याट सेड वान होइन 1-2 हो अलिकति लेट छ हाम्रो प्रोडक्सन टिम के गर्नु त्यस्तै छ है गाइज नेभर माइन्ड डोन्ट फर्गेट टु हिट द्याट लाइक सेयर एन्ड सब्सक्राइब बटन विथ द्याट सेड हाम्रो फर्स्ट हाफ चाहिँ एन्टी ओकेको साइडबाट स्पाइक प्लान्ट हुने देख्छौँ भने प्रोफेटिकले चाहिँ सेकेन्ड हाफमा स्पाइक प्लान्ट गर्ने वाला छन् whereas हाम्रो
पोस्ट म्याच राउन्ड पनि सुरु हुन लागेको छ हाम्रो जेन चाहिँ यसो घाँटी दुखेकोले हि हेज बिन अफ अहिलेको लागि एकछिनको लागि हि विल बी कमिङ ब्याक रियली सुन विथ द्याट सेड हाम्रो एनटिओकेले पोस्ट प्लेयर क्याजुअल्टी देखाइसकेका छन् दुइटै टिमको साइडबाट ट्रेड गेम सुरु भइसकेको छ 2v2 को सिचुएसनमा विथ द्याट सेड हाम्रो ओमेनको हातमा स्पाइक छ तर उसले प्लान गरेको छैन तर ओ वाउ यो म्याप कस्तो राम्रो रहेछ भनिरहेको थियो अलिक क्लासिक रहेछ हौ लाइक नोस्टालिजा आउँछ हौ नेस्टोलिजा वाट एभर द्याट इज नोस्टालिजा आउँछ हौ sorry for my pronunciation whatever हाम्रो फर्स्ट राउन्ड हाम्रो एन्टिओकेल स्पाइक प्लान्ट बिना नै जित्न सफल भएको देख्न पाएका छौँ with that said हाम्रो सेकेन्ड राउन्ड पनि let's see it's gonna be pretty interesting this map oh my god it's pretty के भन्छ पुरा हिउँ है कालिम्चोक भाइब्स दिइरहेको छ यो म्यापले चाहिँ With that said, हाम्रो second round पनि सुरु भइसकेको छ we can see that हाम्रो एन्टिओके pushing towards B जम्मा एकजना रहेको छ प्रोफेटिकको बाट to hold that side whereas he has also backed off भने हाम्रो टिमको साइडबाट साइड लिनलाई पुश गरेको देख्न पाएका छौँ and yeah स्पाइक प्लान्ट हुन सुरु भइसकेको छ सुजुको साइडबाट भने ग्रीनको साइडबाट फर्स्ट किल देख्न पाएका छौँ यो राउन्डको and yeah बोथ टिमको ट्रेड गेम सुरु भइसकेको छ 2v3 को सिचुएसनमा गेम कन्भर्टेड प्रोफेटिकको जम्मा 2 जना बाँकी छ एन्ड या एकैचोटि केओले पुश गर्न खोजिरहेको छ तर ओ माई गड एकजना टेक डाउन गर्न खोजेको थियो तर ग्रीनले रिटेलिएसनमा टेक डाउन गर्न सफल ग्रीनको 3 किल देख्न पाएका छौँ भने 1v2 को सिचुएसन थियो तर हाम्रो रियालले सोकालाई पनि टेक डाउन गरेको सँगै सेकेन्ड राउन्ड अल्सो गोज फर हाम्रो एन्टिओके With that said, this game is being pretty interested as हाम्रो प्रोफेटिकको नाममा एउटा म्याप रहेको छ भने एन्टिओके नो टक ओन्ली किलको नाममा चाहिँ दुईटा म्याप रहेको देख्न पाएका छौँ which is pretty insane भनौँ न होइन अब यो राउन्ड भन्दा यो म्याप पनि एन्टिओकेले जित्यो भने त they will be directly qualifying for the grand finals damn with that said हाम्रो अर्को राउन्ड पनि सुरु भइसकेको छ एन्टिओके स्पाइक नलिकनै प्लेयर स्काउट गर्न तर लागेको देख्न पाएका छौँ भने हाम्रो एन्टिओके 2 जना हैन 3 जना मिडमा देख्न पाएका छौँ where as हाम्रो C9ले हाम्रो एन्टिओकेका मेजोरिटी प्लेयरहरूलाई देखिसक्यो तर ट्रिगर डिसिप्लिनको साथ हामीले प्लेयरहरूलाई हानेका छैन as हाम्रो wow that was a pretty clean shot from हाम्रो Thanos what Gateway closed. With that said, यो म्यापमा चाहिँ हामीले प्रोफेटिकको साइडबाट थ्यानोस भन्ने प्लेयर देख्न पाएका थियौँ तर के थ्यानोसले एक चुटकी हानेर एन्टिओकेको सब प्लेयरले टेक डाउन गर्न सक्ला त त्यो हेर्नले वी वुड बी रियली इन्ट्रेस्टेड whereas गेम 4v4 मा कन्भर्ट भइसकेको छ भने स्पाइक पनि प्लान भइसकेको हामीले देख्न पाएका छौँ सामुको अगाडि 3 जना प्लेयर्स क्यान ही टेक 3 प्लेयर्स डाउन whereas रियलको अगाडि पनि 3 जना रहेछ रियल म्यानेज टु टेक सोका डाउन एबिलिटीको प्रयोग गर्दै छिन खोजिरहेका थिए तर थ्यानोसको ओ माय गॉड 3 किल्स ब्याक टु ब्याक आई गेस थ्यानोस त्यसै ल्याएको होइन जस्तो लागिसक्यो भने 1v1 को सिचुएसनमा गेम कन्भर्ट भइसकेको छ एस्ट्रिकले ड्याम ही टेक द्याट किल विथ 1 हेडसट 1 ट्याप हानेर नै त्यो राउन्ड पनि सफलतापूर्वक तानिसकेको छ Okay, so I heard that Jen won't be casting anymore, so सबै भार म माथि आइसकेको छ so yeah it would be pretty interesting to watch that as well Jen get well soon so that मलाई धेरै प्रेसर नहोस्
सो हाम्रो जेन चाहिँ यस्तो विश्राम लिन तरफ गइसकेको छ भने प्रडक्सन टिमले चाहिँ एन्टी ओके मात्र देखाएको छ एन्टी ओके मात्र देखाएको छ छैन चेन्ज गरिसकेको छ वेयर एज धेरै नै ढिलो स्टार्ट गर्छ जहिले पनि आई डोन्ट नो किन हो प्रडक्सन टिमलाई के हुन्छ कहिलेकाहीँ त्यही भन्दै थिएँ 4v3को सिचुएसनमा गेम कन्भर्ट भएपछि मात्र हाम्रो प्रडक्सन टिमले देखायो अनि मलाई थाहा छैन के भयो भनेर त्यसै गरी 50 राउन्ड हाम्रो प्रोफिटीको साइडबाट लिएको छ विच इज गन बी देयर फर्स्ट राउन्ड विन फर दिस म्याप प्रिटी इन्ट्रेस्टिङ गेम जब 2 पोइन्टको लिडमा देख्न पाएका छन् हाम्रो एन्टी ओकेका प्लेयर्स भन्दा नि टिमलाई एन्ड प्लेयर्स या द्याट्स द सेम थिङ बट अल्सो यु नो गाइज डोन्ट फर्गेट टु हिट द्याट लाइक शेयर एन्ड सब्सक्राइब बटन I'll show you, scary omen. Here. Not another step. With that said, हाम्रो एन्टी ओकेको प्लेयरहरू साइड एन्टर गरेको वी क्यान सी विथ द्याट सेड दुईटा प्लेयरको ट्रेड दुईटै टिमबाट देख्न पाएका थियौँ भने सोकाले ब्याक टु ब्याक दुईटा किल गरेको थियो तर एस्ट्रिकले सोकालाई सट डाउन गर्न सफल भएको छ र गेम कन्भर्टिङ इन्टु 2v2 साइड एन्टर गर्न खोजिरहेको छ एन्ड वाउ हाम्रो एस्ट्रिकद्वारा द्याट वाज अ रियली क्लिन सट एन्ड हेड सट हानेर गेमलाई 1v2 को सिचुएसनमा कन्भर्ट गर्न सकेको छ वेयरएज युटिलिटीको प्रयोगमा 1v1 मा कन्भर्ट भइसकेको छ गेम C9 versus Asterisk. Would he be able to take C9 down? But no. C9 को shot पुशमा गयो Asterisk को भन्दा and this round goes for हाम्रो Prophetic. Transfer ready. With that saying, हाम्रो 6th round पनि सुरु भइसकेको देख्न सक्छौँ भने we can see that player of anti-OK A साइडतिर एन्ट्री गर्न खोजिरहेको जस्तो लाग्यो and I guess they will be entering A side whereas हाम्रो राउन्ड पनि सुरु भइसकेको छ and with that हाम्रो सोकाले first kill of this round गरेर हाम्रो रियालाई टेक डाउन गर्न सफल भइसकेको छ भने सामु in ISO we can see that सामु को हातमा धेरै राम्रो गन त छैन but they are in eco so I can't say anything with that KOले हाम्रो सामुलाई टेक डाउन गर्न सफल भएको छ भने 2v5 को सिचुएसनमा गेम कन्भर्ट भइसकेको छ Thanos को अगाडि green we can see that and green able to take 3 players down and Soka takes green down making the score equal by 3-3. We can see that हाम्रो score equalized भइसकेको छ 3-3 कोमा अनि हाम्रो 7th round पनि सुरु हुन गइरहेको छ and it has started. With that said, हाम्रो anti-OK again going towards the side A. We can see that भने Thanosको अगाडि हाम्रो anti-OK को full roster देख्न पाएका थियौँ भने anti-OK लाई Thanosको एकजना प्लेयर Thanosले टेक डाउन गरिसकेको छ That say हाम्रो 2v4 को सिचुएसनमा गेम कन्भर्ट भइसकेको छ भने One enemy remaining. we can see that Thanos को Asterisk level take down गरेको छ and this round also goes for Prophetic. With that said, हाम्रो Prophetic को 1 round को leadमा गेम कन्भर्ट भइसकेको छ whereas this is the pick of anti-OK if I'm not wrong. यो map हाम्रो anti-OK को नै pick रहेको छ. Now it would be pretty interesting to see which team is gonna take this round.
we can see that हाम्रो next round, which is हाम्रो 8th round पनि सुरु भइसकेको छ, and this time एनटिओपीको प्लेयरहरू मिडबाट गइरहेको विटनेस गर्न पाएका छौँ हामीले। एन्ड या हम C9 को साइडबाट रियालाई टेक डाउन गरेको छ भने ग्लोबको साइडबाट ग्रिनलाई टेक डाउन गरेको छ, मेकिङ इट 3v5 को सिचुएसन, whereas we can see and top को players, NTOK को players are in eco Bring them round, down. whereas they only have pistols in their hand. Last player But still standing. they have managed to take Thanos down, whereas 1v4 को situation Bring them game down. convert भइसकेको छ। And Not then, enough. once again Samu taking the kill, making it 3v2. But Spike चाहिँ धेरै पछाडि नै छुटिसकेको छ, and I don't think Samu will go and take the spike, rather he would fight 30 and win seconds this left. round भनेर सोचिरहेको छ। Only 25 seconds remaining, but Where are you? yeah, Fate takes Samu down and 5-3 को स्कोर हामी देख्न सक्छौँ हाम्रो स्क्रिनमा। Whereas now we can see हाम्रो NTOK को पनि गन लुट आउट सुरु अनि फुल भएको देख्न पाइसकेका छौँ भने we can see the player camps as well from our both team. Transfer ready. Not another step. And with that said, हाम्रो Negating. 9th round. It's you and me. Okay, we saw on watching this all from our NTOK. One NTOK player takes them, yeah. Sokali take down one Sokol Samu, and game has turned into 2v4 situation. One enemy remaining. Economy battles, Spike mistake down, with B. you, NTOK, ball of the gun, man's body that hey. And we can see 1v2 situation where Samu taking that 3 kills, No just peeking. 2 more players. Samu, you can do it. Hockey funny team, yeah, I mean, it is historical film, but no. Samu as well gets traded. I guess our NTOK is once again in eco round, if I'm not wrong. Time to jump. Setting watcher. With that said, we can see our 9th round. Anchor. पुगिसकेको छ र स्कोर 6-3. Damn. Pretty interesting to watch this as well. Dropped in a भने हाम्रो NTOK को प्लेयरहरू मिड टु ए जान खोज्दैछन् यहाँ. They have entered the site, but they haven't cracked the spike yet. Whereas हाम्रो टिमले स्लो प्ले टेक डाउन गरेको थियो तर उसको अल्ट लेभललाई बचाएको छ भने Samu takes Sokar down and C9 takes Samu down as well. We can see दुईटै टिमको साइडबाट ट्रेड गेम सुरु भइसकेको छ भने 2v3 को सिचुएसनमा गेम कन्भर्ट भइसकेको छ। The has been planted. C9 ले जम्मा एकजना प्लेयर रिमेनिङ पार्न सफल हाम्रो NTOK को एन्ड स्पाइक पनि जित्न छ। एन्ड यहाँ थानोसले हाम्रो सुजुलाई पनि टेक डाउन गरेर 7th राउन्ड पिक दिन रहेछ। I can buy for you. What do you want? Time to jump. We can see that हाम्रो 10th round. No, sorry, not 10th. 11th round comes to the and yes, that as well. हाम्रो अट्याक छैन खोजिरहेको देख्न पाएका छौँ हामीले।
अहिलेसम्म साइड एन्टर चाहिँ गरेका छन् नगर they are still fighting Spike down in B. mid and spike down भइसकेको छ र 2v3 को सिचुएसनमा देख्न पाएका छौँ भने spike finally has started to be Spike planted and yeah planted. realले spike plant गरिसकेको छ and game 2v3 मा कन्भर्ट पनि भइसकेको छ Take them! You can see that both teamको साइडबाट डिटेलको गर्ने गरिरहेको देख्न पाएका छौँ भने रियल टेक्स Last player down standing. and real and not real sorry green Last player knocked standing. down as well Thrifty. and real takes that shift I guess it their out fancy in guns didn't come with anti-OK's game instructions. making Last it round 7 in the half. is to 4. Anti-OK still needs 3 more rounds to equalize the game. Whereas हाम्रो एन्टी-ओके भन्दा पनि हाम्रो प्रोफिटिकको चाहिँ 7 राउन्ड छ भनेपछि दे आर क्लोज टु द भिक्ट्री तर एन्टी-ओकेले पनि रिसेन्टली राउन्ड लिएको छ भनेपछि दे वुड ह्याभ द कन्फिडेन्स एज वेल एज गुड इकोनोमी एज यु क्यान सी दुइटै टिमको इकोनोमी चाहिँ राम्रै छ भने लेट्स सी वाट ह्यापन्स इन दिस It's you and me. Face your fear! C9ले सामुले टेकडाउन गरिसकेको छ भने हाम्रो एन्टी-ओकेलाई हल्का डिसएडभान्टेज भइसकेको छ बट enemy नो remaining. वी क्यान सी द्याट वान Spike down B. को सिचुएसनमा गेम कन्भर्ट भइसकेको छ भने C9 couldn't C9 takes Switching sides. the kill as well as the round for his team. Wow. I guess this map is going for Hamro Prophetic and I guess we can see the decider map as well. Who knows, who knows. That's saying Hamro 13th round पनि सुरु भएको हामीले देख्न सक्छौँ whereas this हाम्रो half match सकेर now it's the time of Prophetic to plant the spike whereas हाम्रो एन्टी-ओके को टर्न रहेको छ के भन्छ डिफेन्ड गर्नलाई now let's see एन्टी-ओके ले कसरी डिफेन्ड गर्ने वाला छन् त whereas we can see that हाम्रो Prophetic को प्लेयरहरु चाहिँ बी तिर स्पाइक प्लान गर्नको लागि गइरहेका छन् भने जम्मा एकजना प्लेयर एन्टी-ओके को देख्न पाएको छौं बी साइडमा भने अरु रिमेनिङ एकजना मिड र अर्को 3 जना ए तिर देख्न पाएका छौं एन्ड या हाम्रो प्रोफेटिकले साइड एन्टर गर्न खोजिरहेको छ एन्ड नाउ आई गेस या पम्प्स गयो अनि पछि हाम्रो एन्टी-ओके ले पनि बी तिर आउन सुरु गरिसकेका छन् whereas C9 ले रियालाई टेक डाउन गरेर स्पाइक पनि प्लान गर्न सफल भइसकेको छ भने सुजु which is all not all sorry utility has entered whereas we can see that 3v3 को situation में game convert भइसकेको छ green is defusing the spike mid spike defuse मात्र भएको थियो it was not a complete defuse and this round also goes for our Prophetic now Prophetic is 5 round lead compared to our anti-OK pretty much neck to neck को गेम खेल्ने देख्न पाएका छौं भनेपछि this is a pretty interesting game between हाम्रो Prophetic and no talk on the kill. Damn. Right here. We can see that the Prophetic को प्लेयरहरु चाहिँ एतिर जान खोजिरहेको जस्तो लाग्यो whereas A मा छिर्नलाई पनि they have to first take the players of हाम्रो
एन्टी-ओके then only entry गर्न सजिलो हुन्छ all or else trade game हामीले मजाले देख्नेवाला छौँ यो राउन्डमा पनि as the previous rounds भने दुईटै टिमसँग राम्रो गन्सहरू देख्न पाएका छैनौँ. Spike With that, down Real A. takes the first kill of this round, whereas Asterisk takes that another kill, but he instantly gets traded. He was trying to use his utility. तर C9 ले रियाल र सुजु दुवैजनाले टेक डाउन गर्न सकेका छन् भने 2v3 के अरे गेम कन्भर्ट भइसकेको छ. 30 And yeah, seconds Thanos left. planting the Last player spike. standing. Spike planted. Bro, oh my god. C9 also takes Samu down. Can C9 take the ace? Yeah, C9 manages to take that ace. With that said, हाम्रो Prophetic just needs 3 more rounds to make this map theirs, and I guess now we can see a decider game as well. यसरी नै Prophetic League राउन्ड्सहरू तान्दै गयो भने त डिसाइडर म्याप पनि अफकोर्स हामीले विटनेस गर्नेवाला नै छौँ छिटै. Whereas हाम्रो एन्टी-ओके with only 4 rounds to their team needs 6 more rounds to utilize the game. But I don't think Prophetic ले 6 round सम्म दिन्छ हाम्रो एन्टी-ओकेलाई भनेर. त्यसै गरी मिडबाट पुश गर्न सुरु गरिसकेका छन् भने हाम्रो ग्रिनले दुईजना नट ग्रिन र एस्ट्रिक मिलेर दुईजना प्लेयरले टेकडाउन गरेको सँगै 3v5 को सिचुएसन देख्न पाएका छौँ. नाउ ब्याक टु 3v3. वाउ. एन्ड या आई गेस हाम्रो प्रोफेटिकको प्लेयरहरू फेरि तल आएर बीतिर छिर्न खोजिरहेका छन्. With that said, yup, बीतिर नै छिर्न खोजिरहेका छन् हाम्रा प्रोफेटिकका प्लेयरहरू. एन्ड वी क्यान सी द्याट हाम्रो सुजु पनि त्यही रहेको छ जहाँबाट प्लेयर्सहरू आइरहेको छ. इफ आइम नट रङ. Thanos with just 6 health with 30 him. seconds left. And Bam. with that said, सुजुको अगाडि दुईजना अझ प्लेयरहरू रहेको छ एन्ड सुजु गेट्स ट्रेडेड. विथ द्याट हाम्रो स्पाइक पनि प्लान भइसकेको छ र 2v2मा गेम कन्भर्ट भइसकेको देख्न पाएको छ माथि. One enemy remaining. हाम्रो सामु One enemy remaining. is able to take to cut down, but Real gets the kill at the last and take this round for anti-OK. Now anti-OK को ठ्याक्कै डबल पोइन्ट्समा हाम्रो प्रोफेटिक बसिरहेको छ. अब अघि त त्यस्तो कमब्याक देख्न पाएका थियौँ प्रोफेटिकको साइडबाट. एन्टी-ओकेलाई म्याच पोइन्टमा राखेर भए पनि कमब्याक गरेको थियो भने हाम्रो एन्टी-ओकेले पनि कमब्याक त अवश्य देखाउन सक्छन्. We can't deny that fact that एन्टी-ओकेले दुईटा म्याप आफ्नो नाममा बनाइसकेको छ भने तेस्रो म्याप के यो हुन सक्छ त. Let the time decide that. With that said, हाम्रो प्रोफेटिकको players are going towards B, whereas हाम्रो एस्ट्रिक मात्र रहेको छ B मा भने अरू प्लेयर्सहरू पनि रोटेट गर्न सुरु गरिसकेका छन्. And yeah, हाम्रो एस्ट्रिकको द्वारा स्मोक राख्न खोजेको छ भने एस्ट्रिकले एकजनाले टेकडाउन गर्न नपाइकन he gets traded and जम्मा दुईजना बाँकी for हाम्रो एन्टी-ओके. whereas प्रोफेटिकको 4 जना बाँकी छ. स्पाइक पनि प्लान्ट भइसकेको देख्न पाएका छौँ हामीले. Target down. Whereas Samu getting that kills from that upper angle, we can see 3v2 को situation बनाउन सफल. Real
trying to sandwich the team from backside, whereas Tamu Last Wanani player Real standing. takes One one down, enemy but remaining. Real also instantly gets traded 1v1 को सिचुएसनमा गेम कन्भर्ट भइसकेको छ भने क्यान सामु टेक ग्लोभ Can Samu take the glove? What do you guys think? And nope. Gloveले सामुलाई टेक डाउन गरेर 11th राउन्ड बनाउन सफल भइसकेको छ With that said, हाम्रो 16th राउन्ड पनि सुरु भइसकेको छ भने 11-5 को स्कोर देख्न पाउँछौँ हामीले With that said, हाम्रो this time never mind. This time also Propheticको प्लेयरहरू बीतिरै जान खोजेका देखेका छौँ भने एकजनालाई चाहिँ अलिकति धेरै पछाडिराखेका थिए whereas Asterisk was trying to के भन्छ हाम्रो पेटको अल्टबाट बस्न ट्राई गरिरहेको थियो तर पेटको अल्टले पछ्यायो अनि थ्यानोसले सामुलाई टेक डाउन गरे सँगै गेम 3v4 मा कन्भर्ट भइसकेको छ एन्ड या now game converts into 1v4 but Prophetic goes for the match point. With that said, हाम्रो Propheticको लागि जम्मा एक राउन्ड बाँकी छ यो म्याप जित्नको लागि भने हाम्रो एन्टी-ओकेलाई अझ निकै धेरै नै पोइन्ट्स चाहिन्छ एन्ड आई डोन्ट थिङ्क Propheticले त्यति धेरै राउन्ड हाम्रो एन्टी-ओकेलाई दिन्छ भनेर Let's see what happens. With that said, Realले फर्स्ट किल निकाल्न सफल भइसकेको छ भने हाम्रो रिमेनिङ प्लेयर्सहरू चाहिँ दुईटै साइडतिर देख्न पाएका छैनौँ Propheticका भने एतिर चाहिँ अलिकति प्रेजेन्स देखाउन खोजिरहेको छ भने he's trying to enter entry A देखाउन खोजिरहेका छन् तर सामुकै ठ्याक्कै अगाडि Propheticको दुईजना प्लेयर देख्न पाएका छौँ भने स्पाइक डाउन भइसकेको छ 2v5 को सिचुएसनमा Propheticले देख्न पाएका छन् भने नाउ 1v5 can हाम्रो यो क्लच बट हाम्रो एन्टी-ओकेले यो राउन्ड जित्दै 6-12 को स्कोर we can see that anti-OK needs ठ्याक्कै double points to make equalizer and for the OP. With that saying, our 17th round comes to भइसकेको छ as we can see that alt being used from हाम्रो Thanos. With that said, हाम्रो Thanosले सुजुलाई स्पट गरिसकेको छ whereas he has stopped his alt and सुजुले नोटिस गरिसकेको छ र आफ्नो युटिलिटी प्रयोग गर्न सुरु गरिसकेको छ You can see that Real taking back-to-back 2 kills, but he gets instantly taken down by Claw. We can see that 3v4 situation, the game converted spike hasn't been planted yet. And yeah, so far 2v2 situation, the game converted भइसकेको Last player standing. One enemy remaining. Once again 1v2 को situation मा Asterisk got up, so Asterisk he was Spike trying planted. to go far. Last player Timeless standing. गर्यो भने yep game 1v1 मा convert भइसकेको छ. Now I guess it won't be pretty hard for Asterisk to just eliminate one player of Prophetic.
अब हेर्नुपर्छ कुन टिमले यो राउन्ड जित्छ. इफ प्रोफेटिकले जित्यो भने दे विल बी विनिङ दिस म्याप, whereas एनटिओकेले जित्यो भने द राउन्ड्स कन्टिन्यू फर देम. We can see that डिफ्युज हुन सुरु भइसकेको छ भने oh my god, and I don't think spike डिफ्युज हुन दिन्छ. And yup, this map Attackers for win. We won, goes for they lost. Prophetic, and This we is will the be way. seeing the decider map as well. That's it. Victory screen we can see that Prophetic को नाम आइसकेको छ भने हाम्रो एनटिओकेले पनि दुईटा म्याप जितेका छन् भने प्रोफेटिकले नि यो गरेर दुईटा म्याप जिते. नाउ द म्याच last map will be played in the decider map. This is the best of 3. So अब जुन decider map जुन टिमले जित्छ तिनीहरूले नै they will be qualifying for the grand finals, whereas the losing team will be promoted to हाम्रो lower bracket. With that say, अब हाम्रो decider game पनि छिटै सुरु हुनेवाला छ. And we can also see that bracket update भइसकेको छ भने आजको जुन टिमले जित्छ they will be going for the grand finals, which will be of best of 7, whereas जुन टिमले आज हार्छ they will be going towards के भन्छ lower bracket को finals, and they will be facing Chinese Fitness. Now without further ado, हाम्रो decider match पनि छिटै सुरु हुनेवाला छ. Guys, don't forget to like, share and subscribe the channel. And yeah, with that said, we will be going for a 15 minutes break. Within 15 minutes को break सकेपछि हाम्रो अर्को match, which will be हाम्रो decider map पनि सुरु हुनेवाला छ. We will be coming back after 15 minutes. Guys, give us the leave for 15 minutes. Thank you.
Hey guys, welcome back once again. We'll come to our decider game as हाम्रो first map, second map, fourth map, third, second, fourth सम्म सब म्याच सकिसक्यो. हामीलाई लागेको होला हाम्रो अडियन्सलाई पनि लागेको होला एउटा टिमले डोमिनेट गरेर 3-0 हान्छ भनेर, तर अनफर्चुनेटली हाम्रो दुइटै टिम अप्पर ब्राकेटको फाइनल्समा रहेको दुइटै टिम अति नै दामी भएको कारण 2-2 को स्कोरमा रहेको छ. एन्ड नाउ वी आर गन बी विटनेसिङ अ डिसाइडर गेम. त्यसको कुरा गर्ने हो भने हाम्रो फर्स्ट गेम वाज के भन्छ, हाम्रो फर्स्ट गेम चाहिँ हाम्रो प्रोफेटिकले जित्न सफल भएको थियो भने हाम्रो सेकेन्ड र थर्ड हाम्रो नो टक ओन्ली किलले जितेको थियो. र लास्ट गेम दिस वाज आवर थर्ड, I mean fourth game was won by Prophetic. Now the game starts for the decider and we will be pretty much interested to see कुन टिमले चाहिँ हाम्रो Right here. ग्रान्ड फाइनल्समा क्वालिफाई हुन्छ र कुन चाहिँ टिमले चाहिँ हाम्रो लोवर ब्राकेटमा खेल्नेछ अगेन्स्ट सिन्सके फिनिस. त्यस्तै गरी वी क्यान सी द्याट हाम्रो गेम पनि सुरु भइसकेको नै छ भने हाम्रो फर्स्ट हाफ एन्टी ओकेले स्पाइक प्लान गर्ने छन् भने सेकेन्ड हाफ हाम्रो प्रोफेटिकले प्लान गर्नेछ. नाउ इट वुड बी इन्ट्रेस्टिङ एज हाम्रो फुल 5 म्यान पुस देख्न पाएका छौँ एन्टी ओकेको साइडबाट एतिर भने नो म्यान क्याजुअल्टी सो फार. तर नाउ वी क्यान सी द्याट सोकोको या वी क्यान सी द्याट 2v4 कोमा गेम कन्भर्ट भइसकेको छ भने स्पाइक प्लान गर्न दिएको छैन. वेयरएज हाम्रो आई गेस एन्टी ओकेको प्लेयरहरूले ब्याक अफ गरेका छन्. यप, ब्याक अफ नै देख्न पायौँ हाम्रो एन्टी ओकेको साइडबाट भने 2v4 को सिचुएसन हाम्रो वी क्यान सी द्याट हाम्रो प्रोफेटिकको डोमिनेसन को कुरा के गर्नु. हामीले अति नै प्रोफेटिकको गेम प्लेको तारिफ गरिसक्यौँ र तारिफ योग्य पनि गेम प्ले रहेको छ. कमब्याक्सको कुरा गर्ने कि किल्स सब यो टिमले निकाल्न सफल भएको छ र बारम्बार आफूलाई प्रुभ गर्दै आइरहेको नै छ. एन्ड विथ द्याट चाहिँ आई गेस हाम्रो एन्टी ओके चाहिँ एतिर जान खोज्दैछ वन्स अगेन. 30 seconds left. यप, घुमेर जान खोज्दैछ भने के हो ठ्याक्कै सामुको अगाडि नै रहेको छ भने स्क्यान सामु टेक के हो डाउन. लिटल इन्ट्रेस्टिङ. वेयरएज हाम्रो एस्ट्रिक चाहिँ मेनबाटै छिर्न खोजिरहेको छ. सामुले अलिकति ब्याक अफ त गरिसक्यो तर थ्यानोसले एस्ट्रिकलाई टेक डाउन गरेको छ. एन्ड दिस राउन्ड गोज टु हाम्रो प्रोफेटिक. With that said, हाम्रो second round पनि सुरु भइसकेको छ and we can see that this time anti-OK is going towards B side, whereas 3 जना चाहिँ मिडबाट जान खोज्दैछन् भने 1 जना चाहिँ लङतिरबाट डिस्ट्र्याक्सन क्रिएट गर्न खोजेको हो कि बट whatever. So हाम्रो एन्टी-ओके चाहिँ इको राउन्ड देख्न पाएका छौँ हामीले. With that said, हाम्रो C9 को साइडबाट ग्रिनलाई टेक डाउन भइसकेको छ which was coming from long, whereas B को कन्ट्रोल लिएर स्पाइक पनि प्लान गर्न सफल हाम्रो एस्ट्रिक फ्रम एन्टी-ओके भने C9 माथिबाट चढेर 3 जनाले टेक डाउन गर्न सफल ब्याक टु ब्याक. एन्ड या दिस राउन्ड वाज टेकन सो फास्ट एन्ड फ्ललेस नै यो राउन्ड निस्केको छ प्रोफेटिकको लागि. एन्ड या एज आई सेड फ्ललेस राउन्ड फर हाम्रो Prophetic. 2-0 को स्कोर देख्न पाएका छौँ हामीले. के प्रोफेटिकले यस्तै लिड कायम गरेर यो डिसाइडर म्याच पनि जित्न सक्ला त? त्यो त केवल समयले नै बताउनेछ हामीलाई. So let's get started with our third round after the timer ends. And don't forget to hit that like, share and subscribe button as well if you haven't so far. कृपया त्यति गरेर आउटलाई पनि युट्युबमा सपोर्ट देखाइदिनु होला. We would be truly thankful to you guys.
त्यसै गरी हाम्रो थर्ड राउन्ड सुरु भइसकेको छ भने बी पुश फेरि देख्न पाएका छौँ वेयर एज हाम्रो सोक्काले हाम्रो ग्रिनलाई वन्स अगेन ट्रेडमा टेक डाउन गर्न सफल भइसकेको छ भने सोक्का माथि चढेर बसिरहेको थियो तर वेयर एज हाम्रो एनटिओको एनिमी प्लेयर्सहरू पुस गरेका थिए तर सोक्काले गोस्टले नै टेक डाउन गर्न सफल भयो एन्ड वी क्यान सी द्याट 3v4 को सिचुएसनमा स्पाइक प्लान्ट हुँदैछ सामुको साइडबाट एन्ड या स्पाइक हेज बिन प्लान्टेड द सिचुएसन रिमेन्स 3-4 क्यान एनटिओके टेक देयर फर्स्ट राउन्ड 3-3 भइसकेको छ सिचुएसन फर नाउ रियल टेक C9 as well but yeah this round has been taken by NTOK first round for them in this map of Pearl and yeah we can again see that our asterisk hoodie back भइसकेका छन् pretty crazy as Bernard says it and we can see that हाम्रो fourth round पनि सुरु भइसकेको छ whereas Real has the spike with him and we can once again see I guess this is a B plant as well again I guess there's spike I guess हाम्रो जेटलाई दिएर ब्लाइन्ड हानेर पुस गर्न खोजेको छ तर सोक्का र ठ्यानोस त्यही रहेको छ भनेर थाहा छ हाम्रो रेनालाई He takes both of them down and pushes towards B. Side pretty much खाली नै देख्न पाएका छौँ भने अरू तीनजनाले चाहिँ A तिर गएका छन् I guess distraction create गर्नलाई नै गएका हुन् अनि Spike is being planted at A not at B 3v5 को सिचुएसन देख्न सक्छौँ हामीले C9 फाइनली पुगेको छ साइडतिर तर let's see what happens. With that said, Asamo gets traded. Asterisk also get traded, but Green takes Cloak down. And game turns into 2v3. C9 trying to defuse the spike. Tara, can he defuse the spike? And yeah, he manages to defuse the spike and close the round for Prophetic. 3-1 को score मा देख्न सक्यौं हामीले that was a silly mistake from the side of NTOK I guess खै के भयो त्यो मैले पनि बुझ्न सकिनँ and yeah just 2 rounds को lead हो Prophetic सँग भएको that's not that far for NTOK to come back but let's see what happens. Negation ready. The hunt begins. As we can see this time as well A तिर पुस जाँदैछ हाम्रो नोट अपोनेन्टको साइडबाट ब्लाइन्ड हालेर छिर्न खोजिसकेका छन् भने 1-1 प्लेयरको ट्रेडमा यो गेम अहिलेको लागि whereas C9ले अर्को पनि प्लेयरलाई टेक डाउन गर्न सफल भइसकेको छ भने 2v2 को सिचुएसनमा देख्न सक्छौँ भने Asterisk hasn't planned the spike yet भने oh my god Asterisk gets taken down and spike पनि खसिसकेको छ ग्रिनको हातमा रेस्पोन्सिबिलिटी थियो तर ऊ पनि टुकेको हामीले देख्न पाएका छौँ whereas 4-1 को score देख्न पाएका छौँ never mind Prophetic 3 राउन्ड को लिडमा रहेको हामीले प्लस द स्क्रिनमा देख्न पाएका छौँ भने हाम्रो एनटिओके को साइडबाट once again A हिट भइरहेको देख्न पाएका छौँ which is pretty interesting to witness. Let's see what happens. Can their fate change this time? हाम्रो C9 पनि A मै रहेको देख्न पाएका छौँ हामीले as always तर this time चाहिँ 2 जना मेनबाट अनि आई गेस 3 जना चाहिँ मिडबाट पुश गर्नेवाला छन् भने हाम्रो के हो
खायो कसै ब्राउन्स भर्स खायो भन्छ क्यारे र सामुले स्पाइक प्लान गर्न सुरु गरिसकेको छ भने हाम्रो C9लाई टेकडाउन गर्न सफल दुईजना अगाडिबाट आउँदैछ 4v5 को सिचुएसन ब्लाइन्डमा छन् हाम्रा प्लेयरहरू वाचिङ द ब्याक स्ट्याप वेयर्स हाम्रो सामुले हाम्रो अल्ट युज गरिसकेको छ बट स्टिल इट वाज सी अफ नो युज 3v3 को situationमा game converted. Damn, that was a really good play from Amrit Real, but he also gets taken down 1v2 को situationमा Suzu needs to, but he can't deliver that as well. त्यसै गरी 5:1 को situationमा game convert भएको छ, which has been pretty interesting so far. हाम्रो NTOK लाई अब 4 राउन्ड को कमब्याक को खाँचो छ भने स्कोर has been 5:1. त्यसै गरी हाम्रो NTOK हाम्रो इको राउन्डमा पुगिसकेको छ भने रियलले मात्र गन लिएको छ, अरू सबजना हाम्रो पिस्टलमै देख्न पाएका छौँ भने हाम्रो Prophetic with all players using Vandal अनि Shield पनि फुल्लै लिएका छन्. Now let's see, once again this is gonna be a hit from हाम्रो NTOK. This time Chamber को ult पनि युज भइरहेको देख्न सक्छौँ भने हाम्रो जेटको पनि ult रहेको छ NTOK को साइडमा भने हाम्रो यताको कुरा गर्नु पर्दा this is gonna be pretty cluster. हाम्रो C9 लाई also gets taken down by Says को ult and spike has been planted. 3v5 को सिचुएसनमा गेम कन्भर्ट भएको देख्न सक्छौँ भने हामीले oh my god सबैजना त्यतै कुदेर बसिरहेको छ. रियल टेक्स KO down as well. 2v5 को सिचुएसन he takes that one, but Green ends it up by taking Thanos down. 5:2 को score line. यसै गरी हाम्रो NTOK लाई still 3 राउन्ड को खाँचो परेको हामी प्रस्त देख्न सक्छौँ कमब्याक गर्नको लागि. So far we can see pretty impressive gameplay from हाम्रो Prophetic भने हाम्रो NTOK चाहिँ they are making small mistakes, but yeah, they need to realize it quick and come back like that, like हामी previously देखिरहेका छौँ. C9 यो पालि B मा रहेको देख्न पाएका छौँ. फाइनली उहाँले A को स्पट छोडिसक्नु भएको छ भने हाम्रो स्पाइक पनि प्लान भइरहेको छ B तिर. आई गेस जहाँ C9 हुन्छ त्यहाँ नै हामीले हाम्रो स्पाइक प्लान भएको देख्न पाएका छौँ. Whereas we can see that 3v4 को सिचुएसनमा देख्न पाएका छौँ भने 1v4 को सिचुएसनमा गेम कन्भर्ट and yup, Suzu with that 2 kills at the end manages to take this map for them. 2 more rounds for NTOK to equalize the game, whereas हाम्रो Prophetic 5 राउन्डमै बसिरहेका छन्. Let's see हाम्रो NTOK को साइडबाट नि कमब्याक हुन त सुरु भइसकेको छ भने ब्याक टु ब्याक 2 राउन्ड्स उहाँहरूले सफलतापूर्वक लिइसक्नु भएको छ. and I guess this is gonna be a B hit. I might be wrong, तर त्यस्तै लागिरहेको छ. and मिडबाट रोटेसन देखाइरहेका छन् भने के यो र त्यो त्यतै रहेको छ, बट एक जनाको ट्रेडमा देख्न पाएका छौँ भने 3v4 को सिचुएसन बनाउन सफल हाम्रो Prophetic का प्लेयर्सहरू. Portal closed. Oh my goodness. Damn, हाम्रो Thanos को अगाडि पनि NTOK को प्लेयरहरू देख्न पाएका छौँ भने अल्ट युज भइसकेको छ हाम्रो Thanos द्वारा and he is following the players of NTOK. I guess he's gonna do a backstab, but Samu को गोली फर्स्टमा लाग्यो Thanos मा. Sokka using his ability and yeah, and
Last player सबलाई standing. स्लो मोसनमा हालेर C9 र सोकाले यो राउन्ड वाहाहरूको नाममा तान्नु सफल भइसकेको छ। 3 राउन्डको लिडमा बस्न सफल प्रोफेटिक फाइनली आफ्टर 2 राउन्ड्स एन्टिओकेले तानेको पछि फर्स्ट राउन्ड तानेर 3 राउन्ड्स मेन्टेन गर्न सकेका छन्। यसरी नै मेन्टेन गर्दै गयो भने यो डिसाइडर जित्न पनि धेरै बेर लाग्ने छैन हाम्रो प्रोफेटिकका प्लेयर्सहरूलाई। विथ द्याट सेड हाम्रो 10th राउन्ड पनि सुरु भएको देख्न सक्छौँ हामीले। We can see this time it's gonna be a big hit from our NTOK. Green using that operator in his hand. C9 takes green down, but our Samu takes green, again C9 down as well. 3v3 को सिचुएसनमा देख्न पाइरहेका छौँ हामीले दुईटै टिमलाई भने। I guess it's gonna be a plan as अघि पनि यही strategy देख्न पाएका थियौँ हामीले NTOK को साइडबाट। Astric planting the spike and Suzu looking after the players. With that the KO being able to take Astric down, but Suzu takes KO down. With that said 1v2 को situation बनाउन सफल Thanosले के 1v2 clutch निकाल्न सक्ला त। That will be pretty interesting to watch. With that said, Astric र Suzu दुवै low HP मा छन्, but yup, Samu with his 3 kills manages to take Thanos down. 2 points को gap मा close गर्न सफल हाम्रो NTOK. They are just 2 points back from Prophetic to equalize the game. Guys, don't forget to hit that like button, share गरिदिनु होला. This is the decider map, and yeah, don't forget to subscribe Outlaw Esports Nepal and हाम्रो सोशल मिडियाहरूमा नि फलो गरिदिन सक्नुहुन्छ। त्यसको लिङ्क हाम्रो डिस्क्रिप्सनमा छ अनि हाम्रो नाइट बटले पनि लिङ्कहरू प्रोभाइड गरिरहेकै हुन्छ च्याटमा। विथ द्याट सेड हाम्रो NTOK बी साइडतिर रस गरेको देख्न सक्छौँ भने we can see that trade game सुरु भइसकेको छ दुईटै टिमको बिचमा। दुईटै टिम taking trade 1-1 गर्दै now the game has turned into 3v4 को situation. We can see that Astric trying to plant the spike, but 2v4 को situation मा Propheticले पार्न सफल हाम्रो NTOKलाई 3v1 को situation. Can Samu clutch this out? And nope, he can't. With that said, this round also goes for our Prophetic tying of to 7-4 scoreline. त्यस्तै गरी हाम्रो अर्को round, which is gonna be 12th round, never mind. This is gonna be a last round before the swap भनेपछि second half को अगाडिको त्यसको last round भनेपछि लिगबाट पुश गर्न खोजेको छ 1-1 को ट्रेड हामीले देख्न पाएका छौँ। That's pretty interesting game to witness. त्यसै गरी C9 ले हाम्रो ग्रीनलाई टेक डाउन गरेको छ। आई गेस C9 र ग्रीनको 1v1 हामीले धेरैचोटि देखिसकेका छौँ। एक अर्काको आई डोन्ट नो वाइ दे आर त्यस्तो दुश्मन भएका छन्। एनिमिज इनसाइड द गेम, नट एनिमिज, राइभल्स आई गेस। एनिमी भन्दा पनि 3v3 को सिचुएसनमा गेम कन्भर्ट भएको छ एन्ड 1v2 मा पार्न सफल हाम्रो थ्यानोसको 2टा किल भएर हाम्रो 1v2 मा गेम कन्भर्टेड। Can Samu take 2 players down of Prophetic and win this round for NTOK? Let's witness that together. No peeking.
विथ द्याट सेट हाम्रो सामु एतिर गइरहेको देख्न सक्छौँ भने हाम्रो अरू 30 seconds प्रोफेटिकको left. प्लेयर्स आर अल्सो रोटेटिङ टुवर्ड्स ए एन्ड या स्पाइक हेज बिन सक्सेसफुल्ली प्लान्टेड अनि त्यही छ सामुको अगाडि एकजना प्लेयर थ्यानोसलाई टेक डाउन गर्न सफल 1v1 को सिचुएसन एन्ड नाउ लेट्स सी नाइनलाई के भन्छ टेक डाउन गर्न सक्ला नि त हाम्रो सामुले नसक्ने त होइन तर लेट्स सी वाट ह्यापन्स C9 स्पाइक हाफ रिफ्युज गर्न खोज्दैछन् तर हाम्रो सामु सँग 1v1 एन्ड सामु जस्ट 30 हेल्थमा बोथ प्लेयर्स प्रिटी लो we can see that सामुले आफ्नो अल्ट युज गरिसकेको छ तर ओ माई गड C9 ले टेक्स डाउन एन्ड ही म्यानेजेस टु डिफ्युज द स्पाइक एज वेल 4 राउन्ड्सको लिडमा प्रोफेटिकलाई देख्न पाएका छौँ भने एन्टी ओकेको ठ्याक्कै डबल रहेको छ हाम्रो प्रोफेटिकको पोइन्ट्स वाउ pretty amazing to witness that. With that said, हाम्रो 13th राउन्ड पनि सुरु भइसकेको छ दिस टाइम अब सेकेन्ड हाफ सुरु भइसकेको छ भने now it's the turn of Prophetic to plant the spike whereas it's the turn of Anti. Okay, no talk, only kill to defuse and defend their respective sides whereas A and B मात्र साइड रहेको छ अनि we can see that राम्ररी नै हाफ म्यापमा स्प्लिट देख्न सक्छौँ हाम्रो एन्टी ओकेका प्लेयरहरू भने हाम्रो प्रोफेटिकका प्लेयरहरू चाहिँ एतिर जान खोज्दैछन् एकजना मेनमा छन् भने रेस्ट अफ द 4 प्लेयर्स आर एन्टरिङ फ्रम द मिड वेयरएज चोका पुगिसकेको छ एन्ड सामु पनि एतिर जाँदैछन् रिमेनिङ 3 प्लेयर्स जाँदैछन् भने हाम्रो प्रोफेटिकको सबै प्लेयर्सहरू साइडमा इन्टर गर्न पुगेर स्पाइक प्लान गर्दैछन् भने 1v3 को सिचुएसन थियो तर सोकाले त्यो डेलिभर गर्न सकेन एन्ड दिस राउन्ड गोज फर हाम्रो नो टक ओन्ली किल That works. With that said, हाम्रो 14th round पनि सुरु भइसकेको नै छ. It would be pretty interesting to see कता जान्छन् हाम्रो Prophetica players, but they have decided to go A once again. भन्दै थिए तर I guess they are going towards mid to B. तर हाम्रो रियालले C9 लाई टेक डाउन गर्न सफल 4v4 को सिचुएसन एकजना प्लेयरको ट्रेड देख्न पाएका छौँ हामीले यो राउन्डमा. Now let's see which team manages to take this round as 3 rounds को मात्र ग्याप देख्न पाएका छौँ हामीले दुई टिमको बिचमा. Prophetic with 8, no talk, only kill with 5. And the spike is going towards हाम्रो side long बाटो भने Thanosले रियाललाई टेक डाउन गर्न सकेका छन् भने Thanos is still waiting if he can kill more players in mid but I guess he is also coming towards B. Yep. The smokeहरू ड्रप भइसकेको छ B को एन्ट्री पोइन्टमा भने let's see now what happens. 30 seconds left. Find you. You should be interested to watch that and have a spike from plan भइरहेको छ तर डिजाइ गरिसकेको छ. Actually, spike plan भइरहेको छ टेक डाउन गरेको छ भने Asterisk also gets taken down and the game converted to 1v1 and Asterisk takes that kill and wins the round for no talk only kill making it 6-8. Only 2 rounds को लिडमा बाँकी रहेका छन् हाम्रो प्रोफेटिकका टिम. I guess they need to capitalize their lead and win the rounds.
They Let's see are what will mine. happen. With that said, हाम्रो 15th round पनि सुरु भइसकेको छ. This time as well Doing a मिडबाट thing. बीमा जान खोज्दैछन् हाम्रा प्रोफेटिकका प्लेयरहरू पनि. Real, is he gonna backstab the players? Let's see. हाम्रो सुजुको अगाडिको Sorry. प्लेयर आइसकेको छ. सुजु gets taken down. And next टाइमबाट प्लेयरहरू आइरहेका छन् एनटिओकेका. But it has turned into Spike 2v planted. Oh, 2v5 को situation देख्न पाएका छौँ. Whereas Antioch goes on the 3 player, whereas we can witness Prophetic को 5 players. Green Last take player Thanos standing. down, making it 1v4, but I don't think that this round is named for no top only kill. As I said, this round also goes for Prophetic. Oh, this reminds me of this one time where actually, never mind. With that said, 9-6 को score हामीले देख्न पाएका छौँ भने 3 point को leadमा we can see Prophetic. I guess they are going towards B after not after too long. They are going towards A. We can see that. With that said, हाम्रो कति राउन्ड भयो? 9 round भएको छ Propheticको लागि victory, whereas 6 for Antioch. We can see Prophetic entering side A. Every single player सँगै बसेर मेनबाटै छिर्न खोजिरहेको छ भने हाम्रो सामु शटगन लिएर रेडीका साथ त्यो सर्प गनमा सर्पको स्किन जस्तै डस्न रेडी बसिसकेका छन् भने हाम्रो स्मोक राख्नलाई रेडी भएर कुरिरहेको जस्तो लाग्यो हाम्रो सामु. Let's see what happens. Like Propheticले साइड त एन्टर गरेको छैन तर 2जना मिडबाट छिर्न खोजिरहेका छन्. नेभर माइन्ड, एकजना मात्र छिर्न खोजेको रहेछ. एकजना फेरि ब्याकअपको लागि आइसकेको छ. एन्ड यहाँ वी क्यान सी सोका एन्टरिङ द साइड एन्ड दुईटै टिमको साइडमा ट्रेड सुरु भइसकेको छ. 3v4 को situation we can see now. 2v4 को situation for Prophetic. Can Prophetic manage to kill? But हाम्रो green को 3 kills भइसकेको छ भने हाम्रो Prophetic को fade कता छ त spike लिएर. He is in mid and time धेरै बाँकी रहेको छैन, but still he is managing to take the kills. He took Asterix down, but their time छैन, so this round goes for Antioch, making it 9-7. And हाम्रो ग्रिनले 4 kill गरेर यो राउन्ड एन्टिओकेको नाममा जित्न सफल भइसकेको छ. Now let's see, 2 points को lead रहेको छ त्यही पनि. Let's see what happens. Let the time decide. With that said, player of Prophetic can be seen in mid, whereas Greenले आफ्नो अल्ट खोलेर स्नाइपर ताकेर बसिरहेको थियो तर सोक्काले रच गरिसकेको छ एक्लै अनि आफ्नो प्लेयरहरू पनि ब्याकअपमा तान्न सफल भइसकेको छ भने दिस इज गन बी ए हिट. Once again C9ले रियललाई take down गर्न सफल and C9 को हातमा गन आइसकेको छ, whereas other players are still in eco round, whereas our spike पनि plant हुन सुरु भइसक्यो and the spike has been planted successfully. 5v4 को situation, Green still in his sniper को scope opening and Samu takes KO down and 1v4 ko situation. Can Green defuse the spike? And I guess yes, he will be defusing the spike and Asterix lane Thanos like
समाप्त गर्दै यो राउन्ड समाप्त गरेर आफ्नो Taking टिमको लागि Zenfire. राउन्ड Let's not तान्न complicate it. सफल एक राउन्डको लिडमा रहेको छ प्रोफेटिक एट दिस पोइन्ट whereas स्कोर भएको छ 9-8 A gift. and pretty competitive भएर आयो यो आजको गेम whereas डिसाइडर पुगिसकेको छ दिस इज द फाइनल्स अफ अप्पर ब्र्याकेट भने हाम्रो अर्को राउन्ड पनि सुरु भइसकेको छ क्यान एन्टी ओके विन दिस राउन्ड एज वेल एन्ड इक्वलाइज द पोइन्ट हाम्रो रियाल पुस गरिसकेको छ भने हि कान्ट टेक एनी प्लेयर्स डाउन ग्रिन अल्सो गेट्स टेकन डाउन भने हाम्रो C9 फाइनली आएको छ एस्ट्रिक र सामको अगाडिबाट प्लेयरहरू साइड एन्टर गर्न सफल भइसकेको छ भने एडभर्सले आफ्नो अल्ट युज गरेर प्लेयर कहाँ छ भनेर हेर्न One enemy remaining. खोजिरहेको देख्न पाएका छौँ भने स्पाइक हेज बिन प्लान्टेड बाई जेओ 1v5 को सिचुएसन फर हाम्रो सुजु एन्ड आई डोन्ट थिङ्क सुजुको अल्ट ओह वाउ he Suzu gets the one kill from operator. Can he takes more kill? But I don't think so. And C9 so usko agadi Suzu versus C9 1v1 and Suzu gets traded. And operator चाहिँ के गरेको छैन हाम्रो Prophetic को साइडबाट again 2 rounds को lead maintain गर्न सफल हाम्रो Prophetic players they just need 3 more rounds to win this map and qualify for grand finals. Let's see which team gets qualified for grand finals and कुन टिमले lower bracket खेल्नेछ against Chinese finish. That would be pretty interesting to witness. Let's see guys what happens. With that said, हाम्रो Face your fear! Prophetic again entering A side हाम्रो पेटको अल्ट देख्न पाएका थियौँ हामीले दुबईको 1-1 प्लेयरको ट्रेड भने Propheticको 3 जना छ भने एन्टीओको पनि 3 जना 3v3 को सिचुएसन देख्न पाएका छौँ हामीले now 1v2 को सिचुएसन can see 9 clutch against 2 remaining player of anti. Okay, let's see that once again. And yeah, Samu र सुजुको डुओले 9लाई Last player standing. सक्ला त but no game has turned into 1v1 as हाम्रो सामुको अल्ट सकिसकेको छ. Now let's see. Whereas हाम्रो C9 को हातमा पनि स्पाइक छैन. So he has to take 30 fights seconds left. anyhow. Whereas जम्मा 25 सेकेन्ड बाँकी छ अब. Let's see सुजु त्यहाँ लुकेर बसेका छन्. स्पाइक प्लान्ट भइसकेको छ. सुजु takes C9 down and making it once again 1 round को gap. That time! Pretty interesting game so Only far. not enough for me. With that said, only 1 round पछाडि छ हाम्रो NPOK का प्लेयर्सहरू भने Prophetic needs 3 more rounds to win this map as well. Pretty interesting game so far. Pretty competitive as well. We can see 9-10 को स्कोर रहेको छ भने यसबाट पनि एबाट नै प्लान्ट गर्न खोजिरहेका छन् हाम्रो Propheticका प्लेयरहरू एज त्यहीबाट इट्स वर्किङ आउट फर देम. But let's see guys, let's see what happens. I guess midबाट पनि एन्ट्री गर्ने ट्राई गर्दैछ हाम्रा प्लेयरहरू. Pretty interesting game हाम्रो सुजुको अगाडि आइसकेका छन् Propheticका एउटा प्लेयर. But he C9 नै रहेछ अघि मात्र भर्खरै विवाद लेख्न पाएका थियो. Suzu र C9 को बिच can we see it once again? Whereas दुईटै टिमको पासै प्लेयरहरूलाई देख्न पाएका छौँ हामीले.
who is gonna be the one who is gonna take the first kill of this round. It is interesting. 30 seconds With left. that said, I'm a spike plant from the Sulu Pacific to start a property critique Sama activity examine. We take a taking examine One gadget enemy remaining. but somebody cluster has started at a site. With that said, 1v2 को situation मा पुऱ्याइसकेको छ can Samu clutch it once again for One his enemy team remaining. and yeah, he has converted it into the victory. Finally, equalized गर्न सफल हाम्रो एनटिओको टिम 10-10 भइसकेको छ स्कोर. With that said, I'm going to push round considering this having a total for 5 as a template. This time, say, let's see what that's another Johnson water to come clear as 10 boys are going to equalize boy for someone. I'm empty okay. Now they just need 3 rounds, whereas I'm Prophetic also needs 3 rounds for them minimum presence there because it will be pretty good. Here are they. Let's see what happens. With that said, however, Real manages to take C9 down, making it 4v5 situation. Take hold. With that said, Greenले पनि हाम्रो प्रोलाई टेक डाउन गर्न सफल भइसकेको छ भने ग्रिन टेक्स सोका एज वेल 2v5 को सिचुएसन गेम कन्भर्ट गर्न सफल भने One enemy remaining. स्यान्डविच भइसकेको छ. विथ द्याट सेट हाम्रो एनटिओकेको साइडबाट फ्ललेस राउन्ड देख्न पाएका छौँ हामीले. With that said, now NTOK just need 2 rounds to win this map and get qualified for grand finals, whereas Prophetic needs 3 rounds, whereas NTOK just 2. Now let's see. I guess this time say Prophetic is interested to go towards B. Midबाट जाला कि as midमा 4 जना देख्न पाएका छौँ भने बी लङमा चाहिँ 1 जना मात्र प्लेयर देख्न पाएका छौँ हामीले. प्रोफेटिकको साइडबाट भने एनटिओके विथ द्याट अल सुजुको अल्ट निस्किसकेको छ भने C9 रहेको छ. सुजु अपरेटर खोलेर C9 तिर ताकिरहेको देख्न पाएका छौँ भने आई गेस सुजु विल बी टेकन एन्ड सुजुद्वारा C9 विल बी टेकन डाउन एन्ड वाउ सामुको साइडबाट 4 kills and this round goes to NTOK. Now just 1 round remaining for NTOK. No talk, only kill. Just need 1 more round. NTOK. Everything is okay when NTOK is okay. Right, क्या? भन्दै गर्दै हाम्रो एनटिओकेले यो राउन्ड जितेर यो म्याप पनि जितेर ग्रान्ड फाइनल्सतिर जाने तर्खरमा देख्न पाएका छौँ भने ओ माई गड वी क्यान सी द्याट हाम्रो प्रोफेटिकको प्लेयरहरू चाहिँ मिडतिर देख्न पाएका छौँ. whereas हाम्रो एनटिओके इज प्रिटी मच रेडी टु डिफेन्ड देम एज वेल. हाम्रो सामु हल्का ब्याक अफ गरेका छन्. whereas सुक्काले सामुलाई टेक डाउन गर्ने ट्राई गरिरहेका थिए तर हाम्रो ग्रिन आइसकेको छ. whereas सामु हेज बिन टेकन डाउन बाई C9 एन्ड एस्ट्रिकले चाहिँ C9 सँग बदला लिइसकेको छ एन्ड ही हेज बिन टेकन डाउन विथ द्याट अल तर ही कुडन्ट टेक एनी प्लेयर डाउन. whereas हाम्रो क्लबले टेक डाउन गरेको थियो. कायोले हाम्रो स्पाइक प्लान गरिरहेका छन् र स्पाइक प्लान भइसकेको छ.
बी साइडमा भने ग्रिन पछाडिबाट गइरहेको छ पन्छाउँदै पन्छाउँदै प्लेयरहरूलाई एन्ड पछ्याउँदै never mind, not पन्छ्याउँदै whereas we can see that 3v3 को सिचुएसन बन्न सफल भइसकेको छ भने 2v3 र 2v2 को सिचुएसन रहेको छ ग्रिनको अगाडि प्लेयर रहेको छ ग्रिन म्यानेजेस टु टेक द प्लेयर नाउ जस्ट वान प्लेयर रिमेनिङ फर Prophetic, whereas this round else and could this do this? map also been taken by NTOK. Wow, what a gameplay. With that said, this Defenders win. decider game is also won by NTOK. No talk, only kill. What a comeback, guys. What a play. Really दामी थियो मलाई हेर्न नि मजा आयो हाम्रो भ्युअर्सहरूलाई नि हेर्न मजा आयो होला Oh my goodness, with that said, victory screen ma hamle NTOK lai dekhna saksam. No talk, only kill with the players Real, Samu, Suzu, Asterix and Green. Wow. With this said, हाम्रो Grand Finals December 5 को लागि फर्स्ट टिम क्वालिफाई हुन सफल भएको छ नो टक ओन्ली किल भने प्रोफेटिकले अब चिनिस्की फिनिसलाई फेरि वन्स अगेन भेट्ने छन् at lower bracket को finals which is gonna be tomorrow. It will be a pretty insane game once again because हाम्रो upper bracket मा नि Prophetic र चिनिस्की फिनिसको गेम हेर्न पाएका थियौँ जहाँ हाम्रो चिनिस्की फिनिसलाई Propheticले 2-0 हानेर लोवर ब्राकेटमा पठाएको थियो अब लेट्स सी कसले कसलाई हान्नेछ भोलिको लोवर ब्राकेटको फाइनल्समा विथ द्याट सेट म्याच रिजल्ट पनि हामीले विटनेस गर्न पाएका थियौँ एन्ड आजको अप्पर ब्राकेटको फाइनल्समा बेस्ट अफ 5 को गेम भएको थियो जहाँको स्कोर भएको छ 3:2 pretty interesting 5 को 5 म्याप खेल्नु पर्यो and we saw 5 maps in total आजको गेम अरु pretty much interesting नै रहेको थियो with that said bracket update को कुरा गर्ने हो भने grand finals को लागि NTOK has secured their place whereas हाम्रो Prophetic will be facing Chiniski finish tomorrow at lower bracket को finals and त्यहाँबाट जुन टिमले जित्छ they will be facing NTOK at grand finals at December 5 Friday. And tomorrow is also lower bracket finals which is as well best of 5 so yeah that is also going to be pretty interesting to watch guys so let's see what happens and yeah we can see NTOK को नाम अपडेट भइसकेको छ grand finals को spot मा now let's see NTOK सँग को भिड्नेवाला छ grand finals मा With that said, Outlaw Valorant Showdown 2025 को total prize pool 20,000 Nepali rupees रहेको छ भने winner takes 15,000 whereas first runner up takes 5,000 whereas हाम्रो MVP को लागि पनि sponsor द्वारा एउटा गिफ्ट रहेको छ which is a surprise With that said, आजको upper bracket को finals मा it was pretty insane game as base of 5 को देख्न पाएका थियौँ भने हाम्रो दुईटै टिमबाट निकै राम्रो प्रदर्शन देख्न पायौँ as base of 5 भएको थियो and 5 को 5 वटा म्याप हेर्न पायौँ भने नो टप ओन्ली किलले 3:2 को स्कोरले जित्न सफल पारेर आफ्नो अपोनेन्ट प्रोफेटिकलाई लोवर ब्राकेटमा पार्न सफल भयो now we'll be seeing Prophetic versus Chinsky finish finals of lower bracket tomorrow which is also gonna be best of 5 so अब भोलि नै भेटौँला Chinsky finish र Prophetic को गेम लिएर until next time this is me Momo signing off thank you for watching guys
Bye.